दोस्रो भर्षणमा सबैजनालाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु हामी अब यो आइसिटीलाई यो, यो दिवस मनाउने बेलामा केही दिनमा दुई मेमा चाहिँ हामी कहाँ यो नागरिक एप्स चाहिँ लन्च भएको छ र यो एप्सले अब नेपाली जनताले कति यसलाई प्रयोग गरेका कसरी यसको प्रयोग गर्ने यसको प्रयोगका फाइदाहरू के के छन् यसको प्रयोग गर्दाखेरि के के सावधानी अप्नाउने यो सबै बारेमा मलाई लाग्छ आम नागरिकलाई चाहिँ अब दुई तिनवटा कुरो गर्नु पर्ला जस्तो लाग्छ पहिले त नागरिकमा यो यो एप्स चाहिँ उपलब्धता छ यो एप्सलाई चाहिँ बिस्तारै चाहिँ डाउनलोड गर्नु यसको फाइदाहरू यो छ यो चिज यो एप्सबाट गर्न सकिन्छ त्यसको बारेमा चाहिँ सूचना सम्प्रेषण र त्यसलाई एउटा जरुरी छ जस्तो लाग्छ जुन कि अब प्रधानमन्त्रीजीले लन्च गरे गरेको हुनाले यो चाहिँ फेरि चाहिँ मेरो मनलाई के लाग्छ भने हाम्रो जुन स्थानीय सरकार छ त्यो मार्फत अलिकता चाहिँ यसको चाहिँ अझै बढी चाहिँ प्रचार प्रसार किनभने सात सय सा त्रिपन्नैमा स्थानीय सरकारमा चाहिँ आइटी अफिसर्सहरू छ त्यो आइटी अफिसर्सहरूलाई यो बारेमा कति जानकारी छ आउने मान्छेलाई कुनै सेवाहरू जुन कि स्थानीय स्तरको छ त्यो सेवाहरू उहाँहरूले लिनको लागि त्यहीँ एउटा भन्नु सम्भव छ भने साथसाथतिर पनि पालिकामा सम्भव हो भने वडा कार्यालयहरूमा यो एप्सको विज्ञापन यसको बेनिफिट यसको बारेमा चाहिँ आम नागरिकलाई सुसूचित गर्ने एउटा अभियान गऱ्यो भने चाहिँ यसले चाहिँ फाइदा दिन्छ यो मैले दोस्रो चाहिँ हाम्रो क्यान्ड महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ अहिले चाहिँ हामीले सबै जिल्लामा करिब करिब चाहिँ चाहिँ यो शाखाहरूको चाहिँ सुरु भएको छ त्यसैले त्यो शाखाहरूले पनि नागरिकको ना। आफ्ना सदस्य आफूलाई पनि प्रयोग गर्ने र अरू उहाँहरू कहाँ मोदीजीको चाहिँ भ्याक्सिन लगाउने बेलामा एकैचोटि कति वर्ष माथिको गर्दाखेरि त्यो सिस्टमै काम गरेन त्यसैले सबभन्दा इम्पोर्टेन्ट के छ भने हामी कहाँ कुनै पनि यो यस्तो सफ्टवेयर एप्सहरू लन्च हुँदाखेरि हो भने त्यो मान्छेमा विश्वास विश्वसनीयता आउँदैन कि वेदर इट वर्क्स अर नट किनभने कहिले हाम्रो यो यो ठुल्ठेली सफ्टवेयर किनेकोमा पनि झन्झट हुने नचल्ने कहिले कुन मार्केटमा कहिले कहाँ किनेको विभिन्न आशङ्का भनेको के हो भने हामीले उत्पादन गरेको आइटी प्रडक्टमाथि हाम्रो आम नागरिकहरूको चाहिँ त्यो विश्वासको लेभल चाहिँ कम छ त्यसैले हामीले कमसेकम सुरुवातीमा ज जसले त्यो एप्सबाट लिने सेवाहरू छ त्यसको पछाडि काम गर्ने जुन मेन पावरहरू छ चा। उहाँहरूले चाहिँ इफिसियन्टली र टाइमली चाहिँ कामहरू गर्यो भने त्यो एप्सले आफै पनि यसले विश्वसनीयता गेन गर्छ मलाई अहिले सबभन्दा ठुलो के छ भनेदेखि हाम्रा धेरै यस्ता सफ्टवेयर एप्सहरूमा के छ भने त्यसको विश्वसनीयता त्यसको क्वालिटी त्यसको पछाडि काम गर्ने जनशक्तिलाई चाहिँ मलाई लाग्छ एक किसिमले एउटा अर्कै विथ मोटिभेसन डेडिकेसनको साथ चाहिँ यसमा चाहिँ काम गर्यो यसले चाहिँ हाम्रो गभर्नेन्समा ल्याउने जुन चेन्ज छ त्यो गभर्नेन्सको अनुभूति आम जनताले गर्यो भने चाहिँ सरकारप्रतिको विश्वसनीयता बढ्छ सरकारप्रति मान्छेले चाहिँ अलिकता सकारात्मक दृष्टिकोण भन्नेतिर हेर्छ किनभने यो महामारीको बेलामा अहिले धेरै यो हटलाइन नम्बरहरू दिएकोमा धेरैजनाले हटलाइनमा या त त्यो उठ्दैन या त्यसबाट प्रोपर जवाफ हुँदैन हाम्रो पुरानै अनुभव छ पिएमओ अफिसमा हेलो है, सरकार राख्दाखेरि त्यो कारवाही हुँदैन त्यसैले यो एप्स जुन लन्च गरेको छ त्यसलाई चाहिँ यसको पछाडि काम गर्ने व्यक्तिहरू चाहिँ अलिकता समर्पित अलिकता नलेजेबल अलिकता इफिसिएन्टली काम गरिदिनु हो भने चाहिँ यसमा चाहिँ यसले चाहिँ यसले आगामी दिनमा चाहिँ मलाई लाग्छ हाम्रो जीवनलाई सहज बनाउने छ भन्ने लाग्छ यति भनेर यो पुनः हाम्रो यो टिमले जुन कि पहिले डिजिटल सम्वाद गरेका थियौँ अठार उन्नाइस बिसवटा गरेका थियौँ अब हामीले यो दोस्रो भर्सनमा आएका छौँ अब दोस्रो भर्सन हाम्रो कति इम्प्रुभ गर्छ यो टिमले त्यो चाहिँ हेर्ने बाँकी छ यसको तिनवटा कुरामा फेरि म यो एउटा त अघिको कुरो भने यो नयाँ जुन हाम्रो भर्सन छ त्यसमा चाहिँ दुई तिनवटा कुरो गरौँ भनेर मलाई लाग्छ पहिलो कुरो के भने हाम्रो डिजिटल नेपालको फ्रेमवर्क छ त्योसँग मेन स्ट्रिमिङ गर्ने ग्रा चाहिँ हाम्रो चाहिँ टपिक्सहरूको सेलेक्सन गरौँ भन्ने लाग्छ त्यो टपिक्समा सब हरेकमा सम्भव हुन्जेलसम्म एकजना चाहिँ गभर्मेन्टको प्रतिनिधि एक या दुईजना पनि हुनसक्छ किन आइटी चाहिँ क्रस कटिङ इस्यु हो जस हामी कृषिको गर्छौँ भने आइटीको पनि मान्छे चाहियो उता कृषिको पनि मान्छे हेल्थको गऱ्यो भने त्यसैले एउटा गभर्मेन्टको क्रस कटिङ इस्युको व्यक्ति चाहियो दोस्रो के छ भनेदेखि हाम्रो यो एकाडेमिया र इन्डस्ट्रिजको बिचमा चाहिँ धेरै ठुलो ग्याप छ त्यसैले एउटा चाहिँ एकाडेमीको मान्छे जुन सेक्टरमा हामी काम गर्छौँ त्यसमा खास गरेर मैले जुन अहिले यो फ्रेमवर्कमा चाहिँ आठवटा बुढो छ त्यो मुदामा हामी पहिले पनि यो मिनिस्ट्रिजहरूसँग मिनि युनिभर्सिटिजहरूमा जुन फ्याकल्टीहरू छ खास गरेर जस्तै हामी आइ यो एजुकेसनको गऱ्यौँ भने हाम्रो ओपन युनिभर्सिटी छ एग्रिकल्चरको कुरो गऱ्यो भने हाम्रो एएफयु छ है त्यसैले यस्तो क्रस कटिङ चाहिँ एकाडेमी इन्डस्ट्रिजको बिचमा पनि अलिकति हाम्रो चाहिँ गहन छलफलहरू पनि हुनु पऱ्यो र लास्टली त मेरो जहिले पनि एउटा के हुन्छ भने यो विज्ञान र प्रविधि साइन्स फर सोसाइटी हुनुपर्छ त्यसैले सोसाइटीसँग यसलाई कसरी जोड्ने हाम्रो यो जति आइसिटी सेक्टरको उपलब्धिलाई आम जनता किनभने नेपालमा अझै पनि हाम्रो मैले अघि योभन्दा अगाडि हाम्रो नवराजीको कार्यक्रममा भनेको थिएँ कि हाम्रो जुन डिजिटल डिभाइड छ त्यो डिजिटल डिभाइडलाई हामी कसरी कम गर्छौँ र कसरी थ्रु डिजिटल्ली चाहिँ हाम्रो ने यो गभर्मेन्टको सेवा सर्भिसेजमा हाम्रो चाहिँ सहज पहुँच पुऱ्याउँछु भन्नेतिर पनि लाग्यो यति भनेर पुनः सबैजनालाई मैले स्वागत अभिवादन गर्न चाहन्छु नेपालले एउटा नयाँ नागरिकको लागि नागरिकता लन्च गरेको छ यसको प्रयोग गरौँ यसको बाग नपर उठाउँ यसमा भएको कमी कमजोरीलाई पनि हामी यसको हेरविचार गर्ने मान्छेहरूलाई चाहिँ शिष्ट सभ्य र सृजनात्मक रूपमा चाहिँ सर सल्लाह थियौँ किनभने यसले हाम्रो धेरै कुरो चाहिँ अलिकता श्रेष्ठता र सभ्यता र शब्दको चाहिँ अलिकता सकारात्मक भन्दा पनि त्यही नकारात्मक हामी प्रयोग गर्छौँ त्यसैले मेरो के छ भने यो जुन एउटा एप्स आएको छ त्यसलाई चाहिँ आगामी दिनमा चाहिँ कसरी अपग्रेड गर्ने कसरी यसलाई बढीभन्दा बढी मान्छेले प्रयोग गर्नेतिर चाहिँ अगाडि बढौँ यति भन्दै म हेमपालजीलाई यो कार्यक्रम अगाडि भनेर चाहिँ गर्छु र ओभर टु यु हेमपालजी धन्यवाद यहाँ सबैलाई नमस्कार धन्यवाद गणेश सर र गणेश सरले अघि भनिहाल्नुभयो हामी लास्ट इयर लास्ट इयरको लकडाउनमा हामीले डिजिटल संवादको सुरुवात गरेको थियौँ अनफर्चुनेटली यो पटक पनि अब लकडाउन हुन हुने अवस्था आयो र हामी हामीले यसलाई चाहिँ अलिकति हाइब्रिड मोडमा गर्ने सोच चाहिँ हामीले बनाइरहेको थियौँ तर यो लकडाउनको मोडमा फेरि यसलाई हामीले अलिकति भर्चुअलमै हामी डिजिटल संवाद टु पोइन्ट जिरोबाट सुरु गरौँ भन्ने सोच बन्यो र यसको आजको यो डिजिटल सम्वाद टु पोइन्ट जिरो हुन त हाम्रो उन्नाइसवटा एडिसन भइसकेको थियो यो ट्वेन्टी पनि हो र टु पोइन्ट जिरो पनि हो सो so, विगतको वर्षमा उन्नाइसवटा एडिसन र अब चाहिँ यो ट्वेन्टीएत र टु पोइन्ट जिरो एडिसनमा हामी आज हामी प्रवेश गर्दैछौँ गणेश सरले भन्नुभयो जस्तै आजको डिजिटल सम्वादको हामीले उद्देश्य राख्दाखेरि नागरिक एप नागरिक एपको विषयमा जनवरीको महिनामा सामान्य प्रधानमन्त्रीजीबाट सा, माननीय सा, मन्त्रीज्यूबाट चाहिँ यसको उद्घाटन भयो र नेपाल सरकारले नागरिक एपलाई एउटा चाहिँ चे, गेम चेन्जर प्रोजेक्टको रूपमा अगाडि बढाउनु भएको छ र हामीले हेर्दाखेरि नागरिक एपको कन्सेप्ट नै गभर्नेन्स टु सर्भ भन्ने कन्सेप्टबाट आएको जस्तो हामीलाई अनुभव हुन्छ र नागरिक एपको जुन एउटा डिमान्ड र सप्लाई गभर्नेन्स र गभर्मेन्ट सर्भिसेसको जुन डिमान्ड र सप्लाईको बिचमा जुन ग्याप छ जुन हाई डिमान्ड र लोवर लेभल अफ सप्लाईको जुन क्यापेसिटी छ त्यसलाई एड्रेस गर्न सक्छ भन्ने सक, सक् सक्छ भन्ने हाम्रो चाहिँ हामीले आशा लिएको छौँ र सुरुवाती चरणमा नै यसले जुन एउटा ट्र्याक्सन देखिएको छ त्यो ट्र्याक्सनले पनि यसको डिमान्डलाई चाहिँ एउटा प्रतिबिम्बित गर्छ तर ट्र्याक्सन सँगसँगै आउने भनेको चाहिँ त्योसँग रहेको त्योसँग जोडिएका आकाङ्क्षा एसपिरेसन्स त्योसँग जोडिएका रिक्वायरमेन्ट्सहरू र इज अफ डुइङ बिजनेस र गभर्मेन्ट सर्भिसको चाहिँ जुन गभर्मेन्टको सर्भिस डेलिभरी छ त्यसलाई कसरी सहज पार्न सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदै जान्छ र यसलाई चाहिँ हामीले आजको छलफलमा हामी ल्याउने प्रयास गरिरहेको छौँ र केही नागरिक के एपको विषयमा यो गुगल डक्स यहाँ सबैसँग सेयर गरेको छ र यसको लिङ्क्सहरू पनि यहाँ च्याटमा पनि छ र हजुरहरूलाई जुन इन्भिटेसन हामीले सेयर गरेको छौँ त्यसमा पनि छ र यो सँगसँगै यो गुगल डक्समा हामी यसको आजको छलफललाई पनि हामी एउटा रिपोर्टको रूपमा पनि यहाँ सबैको अगाडि चाहिँ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ आजको छलफलमा हामीले तिनवटा कुरामा चाहिँ हामी आज फोकस गर्ने प्रयास गरिरहेको छौँ सबभन्दा पहिलो नेपालको डिजिटल ट्रान्सफर्मेसनको यात्रामा नागरिक एपको भूमिका के हुनेछ सो so, पहिलो हामीले चाहिँ हामी डिजिटल नेपालको हामी अहिले यात्रामा अगाडि बढ्ने तर्खरमा छौँ डिजिटल ट्रान्सफर्मेसनको हामी आकाङ्क्षा लिएर अगाडि बढिरहेको छौँ त्यो परिप्रेक्ष्यमा नागरिक एप जुन एउटा सुरुवाती चरणमा अहिले एकदम पहिलो पहिलो चरणमा चाहिँ एउटा सरकारको महत्वाकाङ्क्षी योजनाको रूपमा परियोजनाको रूपमा एउटा चाहिँ प्लेटफर्मको रूपमा आइरहेको छ त्यसको भूमिका के हो र यो विषयमा आज हामी केही जानकारी पनि पाउनेछौँ र केही छलफल पनि गर्नेछौँ र केही त्यसको विषयमा के क को, के कस्ता कुराहरू राम्रा गर्न सकिन्छ भन्ने कुरा पनि हामी छलफल गर्नेछौँ चा। दोस्रोमा चाहिँ हामी आजको छलफलमा दोस्रो हाम्रो उद्देश्य भनेको चाहिँ नागरिक एप ले कुन यस्ता कुराहरू गर्नुपर्ने हुन्छ जुनले चाहिँ भ्यालु एड गरोस् नागरिकले अहिलेसम्म जुन सरकारी निकायबाट सेवा सुविधाहरू लिइराख्नु भएको छ त्यो सेवालाई कसरी द्रुत गतिमा एकदम चुस्त दुरुस्त बनाउने बनाउनमा चाहिँ के भ्यालु एड गर्न सक्छ र त्यो कसरी गर्न पर्छ भन्ने कुरामा चाहिँ हामी त्यसमा पनि आज केही छलफल हामी त्यसमा जानेछौँ हुन त नेपालको इतिहासमा नै सरकारी सेवा भनेको एक प्रकारले अलिकति नट भेरी नट भेरी इजिङ एन्ड स्माइलिङ एकदमै त्यस्तो सुहार्द्र अनुभव एकदमै कम छ तर जे छ त्यसमा पनि केही केही अनुभवहरू चाहिँ छन् जुनले चाहिँ सरकारी सेवा र Uh, सुविधाहरूलाई पनि अलिकति सहज रूपमा सक्छ नागरिकलाई भन्ने र नागरिक एपको यसमा के भूमिका हुन्छ uh, उसले कसरी आफ्नो भ्यालुलाई चाहिँ क्रिएट गर्छ र यसले आफूलाई नै कसरी प्रष्ट रूपमा स्पष्ट रूपमा नेपाल सरकारको एउटा प्लेटफर्मको रूपमा लैजान सक्छौँ भन्ने कुरामा चाहिँ दोस्रो उद्देश्यको साथ हामी अगाडि बढ बढिरहेको छौँ र आजको तेस्रो उद्देश्यमा चाहिँ यसको भविष्यमा के कस्ता प्रस्पेक्टहरू के कस्ता आयामहरू खोल्नेछन् र के कस्ता रेकमडेसन आजको छलफलबाट पनि हामीसँग यहाँ मन्त्रालयबाट आइटी महाशाखाबाट हामी हामीसँग स सहसचिव अनिल दत्त सर हुनुहुन्छ हामीसँग सामान्य प्रधानमन्त्रीजीको आइटी सल्लाहकार असगर अली सर हुनुहुन्छ हामीसँग चक्करघट्टा गाउँपालिकाका चिफ विक्रम यादव सर हुनुहुन्छ हामीसँग क्यानको प्रेसिडेन्ट नवराज कुमार सर हुनुहुन्छ र हामीसँग Uh, श्रेष्लात्रीजी हुनुहुन्छ आजको हाम्रो स्रोत व्यक्तिको रूपमा र हामी उहाँहरूको आजको छलफललाई हामी अगाडि बढाउनु छ यो सँगसँगै हामीसँग यहाँ धेरै सर म्यामहरू साथीहरू आजको यो विषयलाई लिएर यो विषयको एकदम प्रष्ट उपभोग प्रयोगकर्ता यसको शुभचिन्तक र यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने विषयवस्तुले आजको छलफलमा हामीसँग केही डोमेन च्याम्पियन्सहरू पनि आजको हाम्रो छलफलमा हुनुहुन्छ मैले एकदमै सरसर्ती आजको कार्यक्रममा हामी गणेश सरले यसको शुभारम्भ गरिसक्नु भएको छ म अलिकति यसको संवादको उद्देश्यको रूपमा आजको यहाँहरूको अगाडि कार्य कुराहरू राख्दैछु हामीसँग संवाद सन्दर्भको रूपमा आजको प्रेजेन्टेसनमा नागरिक एपको सुरुवात त्यसको रोडम्याप र वे हाइड के कस्तो हुनसक्छ भनेर असगर इल सरलाई हामीले रिक्वेस्ट गरेको छौँ उहाँले अब आफ्नो प्रेजेन्टेसन राख्नुहुनेछ त्यसपछि हामी अनिल दत्त सर विक्रम सर नवराज सर र शिशिलाजीबाट चाहिँ उहाँहरूको नागरिक एपको विषयमा उहाँहरूको अवधारणा उहाँको मान्यता उहाँको अपेक्षा उहाँहरूले अनुभव गर्नुभएको राम्रा पाटाहरू र अप्ठ्यारा पाटाहरूमा हामी उहाँहरूको कुराहरू सुन्नेछौँ र त्यसपछि हामी संवादको विमर्श जानेछौँ र त्यसमा हामी डोमेन च्याम्पियन्स र यहाँ सहभागी हुने भएका सरमहरूसँग पनि उहाँ हजुरहरूको अपेक्षा र हजुरहरूको अनुभव पनि हामी नागरिकका विषयमा सुन्नेछौँ र तपाईँहरूले दिन चाहनुभएको सुझाव सल्लाह पनि हामी टिप्नेछौँ आज यो सबै सल्लाहहरू यहाँ सबै हाम्रो टिमले यसलाई टिप्पी पनि राख्नु भएको छ र सँगसँगै यसलाई अन्तिममा हामी आ, आ, यो कार्यक्रमको अन्तिम अन्तिमतिर हामी संवादको निष्कर्षतिर जान्ने प्रयास गराउँछौँ र हामी पाँचैजना रिसोर्स पर्सनलाई एक दुई मिनटमा मोटामोटी रूपमा आजको संवादबाट उहाँले लिनुभएको निष्कर्ष के हो भन्ने कुरा हामी अगाडि बढ्न चाहन्छौँ र त्यसपछि राजन राम आजको सन् संवादको संक्षेप रूपमा प्रस्तुति राख्नुहुनेछ र रा, यसलाई हामी पछि एउटा रिटर्न रूपमा पनि रिपोर्टको रूपमा पनि प्रस्तुत गर्नेछौँ र अन्तिममा गणेश सरले यसलाई चाहिँ समापन गरेर हामी एउटा ग्रुप फोटोको रूपमा जानेछौँ सो आजको हाम्रो यो एक दुई घन्टाको मोटामोटी दुई घन्टाको हाम्रो बसाइलाई हामी यसरी नै हामी के अरे अगाडि बढाउने हामीले सोच बनाएको छौँ यहाँहरूको जिज्ञासा प्रश्न केही कुराहरू छ भने च्याटमा लेख्दै जान सक्नुहुन्छ अहिले प्रेजेन्टेसनको टाइममा हामीले यहाँहरूको माइकलाई अनम्युट गर्ने फेसिलिटीलाई चाहिँ अफ गरेको छौँ कृपया त्यसलाई अनाथ नलिदिनु होला सो अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र असगर अली सर हजुरले चाहिँ अब यो नागरिक एपलाई मलाई याद छ दुई हजार सत्र अठारको समय होला एकदम सुरुवाती समय आउँदाखेरि प्रधानमन्त्रीज्यूले हजुरलाई चाहिँ एउटा परिवर्तन ल्याउनु पर्ने पर हुन्छ र यसलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर चाहिँ तपाईँलाई एउटा चाहिँ निवेदन गर्नुभएको थियो र तपाईँले चाहिँ नागरिक एउटा चाहिँ यसको एउटा सुरुवाती एउटा चाहिँ हुनसक्छ भन्ने कुरामा तपाईँले त्यो बेलादेखि काम गर्नुभएको र विगत तिन वर्षदेखि तपाईँ यसमा लाग्नुभएको र अहिले जनवरीको महिनामा ला यसलाई अगाडि ल्याउनु भयो के छ यो नागरिक एपको यसको विचार यसको अहिलेसम्मको बाटो यात्रा र अबको यात्रा कस्तो छ सा। हजुर सर ओभर टू प्लिज धन्यवाद हिमपाल सर मैले स्क्रिन सेयर बन्द गरेँ हजुरको स्क्रिन सेयर प्लिज ठिक छ म गर्छु गर्छुमा हजुर धन्यवाद हिमाल सर यसमा यसलाई कन्सिड नै मान्नु पर्ला सायद आजभन्दा तिन वर्ष अगाडि दुई हजार अठारमा आइसिटी डिएको दिनमै एउटा चाहिँ हामीले उसमा भ्रिगुटी मण्डपमा एउटा प्रोग्राम थियो त्यो प्रोग्राममा नै हामीले नागरिक एपको एउटा कन्सेप्ट चाहिँ त्यहाँ प्रेजेन्ट गरेका थियौँ अनि त्यो कन्सेप्ट त्यहाँ प्रेजेन्ट गर्नुपर्नेको बेस के थियो भन्दाखेरि चाहिँ अब हामी गभर्मेन्ट सर्भिस डेलिभरीको केसमा हरेक नेपाली नागरिकको गुनासो के छ भन्दाखेरि चाहिँ कुनै पनि सरकारी सेवा चाहिँ प्रवाह फ्रेन्डली भइदिएन जहिले पनि दुःख नै पाउनु पाउनुपर्ने भयो सरकारलाई ट्याक्स तिर्न जाँदाखेरि पनि हामीले अनि आफूले एक दिनको दुःख दिएरै दुःख पाएरै हामीले चाहिँ थी ट्याक्स तिर्न जानुपर्ने हुन्छ कुनै पनि कुनै पनि सानोभन्दा सानो काम गर्नको लागि पनि म अफिस धाउनु पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले खेप्नु पर्नेको जुन समस्या छ त्यो समस्याहरूलाई चाहिँ हामीले एकमुष्ट रूपमा कसरी यसलाई चाहिँ सु सुधार गर्न सकिन्छ भन्ने खालको कुराहरूको लिएर अनि त्यो आजभन्दा तिन वर्ष अगाडि दुई हजार अठारमा चाहिँ हामीले एउटा कन्सेप्ट नोट जस्तो चाहिँ आइसिडिटीको दिनमै हामीले प्रेजेन्ट गरेका गराथ्यौँ भिगुटी मण्डपको भिगुटी मण्डपको उसमा के अरे के भन्छ त्यहाँ टुरिज्म बोर्डको उसमा चाहिँ हल सभा हलमा चाहिँ प्रेजेन्ट गरेका थियौँ र तिन वर्षपछि बल्ल आज एक लेभलमा त्यो एउटा मूर्त रूप भएर मार्केटमा चाहिँ हामीले पब्लिक माझमा चाहिँ नागरिक एप एक किसिमको लन्च गर्न सफल भयौँ र यो हामीले बाह्र तेह्रवटा चाहिँ बेसिक फिचरहरू लिएर यो गएको वैशाख उन्नाइस गते चाहिँ हामीले यसलाई लन्च गऱ्यौँ र यसमा चाहिँ सामान्यजी प्रामन्त्रीजीको उहाँको चाहिँ मध्येको एउटा चाहिँ मेजर काम भनेको कसरी हुन्छ आम नागरिकलाई चाहिँ सरकारी सेवा सुविधालाई चाहिँ युजर फ्रेन्डली बनाउने भन्ने लाइनमा जुन थियो त्यो त्यो कुरालाई चाहिँ यो नागरिक एपले एक लेभलमा चाहिँ त्यसलाई चाहिँ सहयोग गरेको छ र त्यसलाई चाहिँ हामी त्यसरी अगाडि बढाएका छौँ र अनि यो नागरिक एपले चाहिँ हाम्रो बेस्टलाई चाहिँ हामीले कसरी यसले चाहिँ गर्न सक्छ त भन्ने खालि कुराहरू गर्दाखेरि चाहिँ मेरो स्थिति आइरहेको छ सर अनि यसको यो एप बनाउनुभन्दा अगाडि चाहिँ के थियो भन्दा यो त टेक्नोलोजी बेस्ड प्रोडक्ट हो यो र यो टेक्नोलोजी बेस्ड प्रोडक्ट बनाउँदाखेरि पनि मार्केटमा चाहिँ अथवा आम जनमानसमा अनि यसको चाहिँ युसेज कतिको हुनसक्ला अनि हामीले गर्मेन्ट सर्भिस डेलिभरी त ट्रान्सफर्म गर्ने त भन्यौँ तर त्यो ट्रान्सफर्म गर्नको लागि चाहिँ अनि ट्रान्सफर गरिसकेपछि चाहिँ त्यसलाई युजरले कुन लेभलमा चाहिँ एक्सेप्ट गर्न सक्ला त भन्ने खालको चाहिँ एउटा त्यहाँनिर थियो र हामीले त्यति बेलादेखि नै स्टडी गर्दाखेरि के देख्यौँ भन्दाखेरि चाहिँ नेपालमा भौगोलिक हिसाबले हेऱ्यो भने चाहिँ लगभग सेभेन्टी पर्सेन्ट भौगोलिक एरिया चाहिँ कुनै न कुनै नेटवर्कबाट कनेक्ट छ चाहे त्यो फोर होस् चाहे त्यो फाइबर कनेक्सन होस् अथवा ब्रोडब्यान्ड होस् होइन कुनै न कुनै कनेक्सनबाट चाहिँ सेभेन्टी पर्सेन्ट नेपालको नेटवर्क चाहिँ हामीले गौरव देख्यौँ र पब्लिसमाइज कुरा गर्दाखेरि चाहिँ आम अलिकति धेरै पपुलेसन बस्ने पनि अर्बन एरियामा हो र अर्बन एरियामा पनि फोर जी कनेक्सन अथवा ब्रोडब्यान्ड अथवा चाहिँ हाम्रो इन्टरनेटको अरू कनेक्सनले पनि कहीँ न हामी कनेक्ट छौँ त्यसले गर्दाखेरि चाहिँ एट्टी पर्सेन्ट नेपाली नागरिकहरू चाहिँ आजको दिनमा हामी इन्टरनेटमा कनेक्सन चाहिँ कनेक्टेड छौँ र अनि अब त्यो कनेक्सन त भयो हामीले सेवा सुविधा अथवा सर्भिसहरू चलाउनुको लागि चाहिँ मार्केटमा हाम्रो डेमोग्राफिक डा डाटा के छ भनेर हेर्दाखेरि चाहिँ लगभग एक करोड चौतिस पैँतिस लाख नेपाली नागरिकले फेसबुक चलाउँदो रहेछ नेपालमा है र नौ यो पछि लेटेस्ट दुई वर्ष तिन वर्ष मात्रैमा पनि धेरै युजरहरू लिन सकेको भनेको एउटा टिकटक छ टिकटकमा चाहिँ उसको आफ्नो डाटा अनुसार पनि नब्बे लाख प्लसले चाहिँ नेपालमा टिकटक चलाउँछ भन्ने छ र अनि त्यसपछि भाइबर युजरको कुरा गर्दाखेरि चाहिँ लगभग एक करोड दस लाख प्लसले चाहिँ नेपालमा चाहिँ भाइबर चलाउँछ भन्ने खालको डाटा छ र अनि यो टेक्नोलोजी चलाउने खालको एज ग्रुप हामीले हेऱ्यो भने चाहिँ लगभग सोह्रदेखि बाहन्न वर्षको एज ग्रुपले चाहिँ नेपालमा टेक्नोलोजी चलाउँछ र अनि यो भनेको त लगभग भनौँ न हामीले यदि गभर्मेन्ट सर्भिस डेलिभरीलाई टेक्नोलोजी बेस्ड बनायौँ र मोबाइल एपमा राख्न दिन सक्यो भने चाहिँ नेपालमा एक करोड तै तिस चालिस लाखजना मान्छेले तुरन्तै यो सर्भिस चलाउन सक्ने गरी चाहिँ उनीहरू तयार भएको हामीले चाहिँ देख्यौँ पहिला पहिला के थियो भन्दाखेरि चाहिँ गाउँ गाउँ घरमा चाहिँ स्मार्टफोन थिएनन् तर अहिले चाहिँ यो फेसबुक लगायत चाहिँ यो कुराले के गरिदियो भन्दाखेरि चाहिँ आफ्नो विदेशमा बस्ने जो आफन्तहरू छन् तिनीहरूसँग भिडियो च्याटमा कुरा गर्नको लागि मात्रै भए पनि मान्छेहरूले चाहिँ घरमा स्मार्टफोन राख्नु थालेँ र त्यसले गर्दाखेरि चाहिँ गाउँ गाउँमा पनि स्मार्ट फोनको पेन्टेसन चाहिँ तपाईँ हामीले सोच्यो भन्दा एकदम हाई नै छ बरु सहर बजारमा चाहिँ त्यो अलिकति मोडेड खालको छ तर गाउँघरमा पनि हामीले हेऱ्यो भने चाहिँ स्मार्टफोनको पेन्टेसन हाई छ त्यसको अर्को रिजन के पनि हो भन्दाखेरि चाहिँ पहिला पहिला विदेश गएका हाम्रो दाजुभाइहरूले नेपाल फर्किँदाखेरि चाहिँ कसैलाई घडी ल्याइदिन्थे कसैलाई चाहिँ अनि वाकमिन ल्याइदिन्थे होइन कसैलाई के ल्याइदिन्थे कसैलाई क्यामेरा ल्याइदिन्थे अब सबै कुरा मुस्टरमा एउटै मोबाइलमा आउने भइसक्यो भए चाहिँ उहाँले स्मार्टफोन चाहिँ नेपालमा पठाउनु था, था, थाल चाहिँ थाल्नुभयो जसले गर्दाखेरि पनि गाउँघरमा चाहिँ हाम्रो स्मार्टफोनको पेन्टेसन चाहिँ एकदम हाई भयो खै मलाई भन्नु खोजेको यदि हामीले यो खालको सर्भिसहरू ल्याउन सक्यो मार्केटमा भनेपछि चाहिँ अनि नागरी एपको लागि चाहिँ हामीले युजर बेसमा चाहिँ हामीले त्यसमा त्यति धेरै समस्या नहोला भन्ने खालको चाहिँ एउटा चाहिँ कन्क्लुजन हामी त्यहाँनिर पुगेका थियौँ र अल्टिमेटली जस्तै नागरिक एपले हामीले गर्ने के हो त भनेर भन्दाखेरि चाहिँ भइरहेका हाम्रो सेवा सुविधाहरूलाई अनि एप मार्फत दिएर चाहिँ हामीले घर बसी अथवा भनौँ न मोबाइलमा गर्न सकिने खालको चाहिँ फिचरहरू दिने हो र यो दिनको लागि चाहिँ हाम्रो गभर्मेन्टको लेभलको हामीले चाहिँ तयारी के छ त भनेर हामी हेर्दाखेरि चाहिँ हामीले यो नागरिक एपलाई यो सुशासनको निर्देशिका अन्तर्गत चाहिँ सुशासनको चाहिँ नियम अथवा ऐन कानुन अन्तर्गत के गर्यौँ भन्दाखेरि चाहिँ एउटा निर्देशिका जारी गर्यौँ आजभन्दा दुई वर्ष अगाडि चाहिँ एउटा निर्देशिका जारी गरेका थियौँ र त्यो निर्देशिकालाई चाहिँ को मातमा रहँदाखेरि चाहिँ प्रामन्त्रिक कार्यालय अन्तर्गत रहेर चाहिँ यो नागरिक एप सञ्चालन गर्ने भन्ने खालको थियो तर पछि यसलाई अलिकति हामीले चाहिँ निर्देशिकालाई पनि अलिकति वृहत बनायौँ र यसलाई चाहिँ हाम्रो सञ्चार सूचना परिधि मन्त्रालय अन्तर्गत चाहिँ यो लागू हुने भनेर चाहिँ अनि फेरि यो निर्देशिकामा लेस यो दुई हप्ता जति भएको छ यो अपडेट भएको छ र यो अपडेट भएको निर्देशिका अन्तर्गत नै सरकारी सेवा सुविधाहरूलाई हामीले एप मार्फत चाहिँ दिन सकिने गरी चाहिँ यो निर्देशिका चाहिँ जारी गरेको छौँ र यसको चाहिँ टेक्निकल पार्टमा कुरा गर्दाखेरि चाहिँ अनि यो एप्लिकेसन चलाउने यो एप्लिकेसन बनाउने जुन हाम्रो सफ्टवेयरको चाहिँ कस्टडीदेखि लिएर यसलाई चाहिँ हामीले होस्ट कहाँ गर्छौँ भन्दाखेरि चाहिँ एनआइटिसी सूचना राष्ट्रिय सूचना प्रविधि केन्द्रको जिआइटिसीको सर्भरमा चाहिँ हामीले यसलाई चाहिँ होस्ट गरेको छौँ र यसको चाहिँ सम्पूर्ण स्वामित्व र यसको चाहिँ अपरेसन गर्ने जिम्मा चाहिँ टेक्नोलोजीको जिम्मा अपरेसन गर्ने जिम्मा चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रले गरेको छ र त्यसको लागि चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्र आफैले चाहिँ आठदेखि दसजनाको चाहिँ टिम खटाएको छ र यसले यसले चाहिँ यो यसको सफ्टवेयर डेभलपमेन्टको लागि चाहिँ आउटसोर्स गरेको छ र त्यो आउटसोर्स गरेको कम्पनीहरूले अनि डे देव, डेभलप गरेको सफ्टवेयरलाई गरे चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रको सफ्टवेयरमा के अरे हाम्रो सिस्टममा त्यहीँको टिमले चाहिँ यसलाई अपडेट गर्ने गरी चाहिँ अगाडि बढेको छ र यो नेपाल सरकारले अन गरेको टेक्नोलोजी हो र यसमा चाहिँ विथ सोर्स कोडदेखि लिएर सबै कुराहरू चाहिँ एनआरटिसीको कस्टीमा चाहिँ पर्दछ र त्यसपछि यसको लागि जस्तै अब हामीले नीति नियममा केही चेन्ज गर्नु पर्ला अनि प्रशासनिक हिसाबले चाहिँ काम गर्नु पर्ला अथवा हामीले कुनै कुनै अरू निकायलाई हामीले एलएसएसमा चाहिँ एड गर्नु पर्ला त्यो कामको लागि चाहिँ प्रशासनिक निकायको रूपमा चाहिँ हाम्रो हाम्रो चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको अनि आइटी महाशाखा नै छ त्यहाँ अनि आइटी महाशाखामा चाहिँ हाम्रो अनिक दत्त सर हुनुहुन्छ उहाँको नेतृत्वमा चाहिँ यसको चाहिँ एडमिनिस्ट्रेटिभ टिम चाहिँ हामी त्यहाँनिरबाट चाहिँ के अरे सञ्चालित छ र यसलाई चाहिँ हामीले अनि ओभरअल फेसिलिटेसन गर्नु गर्नुको लागि चाहिँ कोअर्डिनेसन गर्नको लागि जस्तै कुनै अर्को अब कुनै एउटा निकायलाई चाहिँ हामीले कनेक्ट गर्नुपर्ने भयो त्यसमा चाहिँ हामीले फेसिलिट गर्नुपर्ने भयो भने चाहिँ त्यो फेसिलिटेसनको लागि चाहिँ अनि प्राविधिक कार्यालयको एउटा चाहिँ सचिव जी लेभलकै एउटा चाहिँ टिम छ त्यो टिमले नै अनि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले गरेको रिक्वेस्टको आधारमा चाहिँ यो यसमा चाहिँ सर्भिस इन्टिग्रेसनको लागि चाहिँ फेसिलिटिज चाहिँ हामी त्यहाँबाट गर्ने गरी चाहिँ तयारी गरेका छौँ र ए अब आउने छ महिनाभित्रमा चाहिँ अस्सीवटा सर्भिसहरू यसमा इन्टिग्रेट गरेर लाने भन्ने खालको कुराहरू चाहिँ भएको छ त्यो अस्सीवटा सर्भिसहरूमा कस्तो खालको सर्भिस भन्दाखेरि चाहिँ आम नागरिकले हामीले यो एप अथवा यो एपको कन्सेप्ट तयार गर्दाखेरि नै के सोच्यौँ भन्दाखेरि चाहिँ मान्छेले मासिक रूपमा दुःख पाइरहेको कुन त्यो टपिकहरू के के होला त अथवा चौमासिक रूपमा दुःख पाइरहेको कुन कुन सिजनमा मान्छेले दुःख पाइरहेको छ अर्धमासिक रूपमा मान्छेले चाहिँ नेपालमा कुन कुन शीर्षकमा दुःख पाइरहेको छ र वार्षिक रूपमा चाहिँ कुन कुन शीर्षकमा चाहिँ दुःख पाइरहेको छ भने हामीले हेर्दाखेरि चाहिँ मासिक रूपमा मान्छेले जा दुःख पाइरहेको अथवा जाने ठाउँ भनेको भनेको खानेपानीको बिजुलीको बिल तिर्न हो त्यो एक लेभलमा चाहिँ भुक्तानी सेवा प्रदाले त्यो सेवा हात हातमा मोबाइलमा पुऱ्याइसकेका छन् र अर्को कुरा भनेको जस्तै अब चौमासिक रूपमा मान्छेले दुःख पाइरहेको कस्तो भन्दाखेरि चाहिँ ट्याक्स तिर्नलाई रहेछ भनेको आइआरडीको ट्याक्स तिर्नलाई पनि मान्छेले चौमासिक रूपमा चाहिँ डिजिटे वानको ट्याक्स तिर्नुपर्दो रहेछ र अनि त्यसपछि यो खालको कुराहरू चाहिँ हामीले एउटा लिस्ट बनाएको थियौँ त्यो लिस्ट बनाउँदाखेरि चाहिँ अनि मुख्य कुरो मुख्यता कस्तो देखियो भन्दाखेरि चाहिँ मान्छेहरूले कुनै पनि सरकारी सेवा सुविधाको लागि चाहिँ फारम भन्न जाँदाखेरि चाहिँ त्यहाँ दुःख पाइरहेको छन् एउटा कुरा र अर्को कुरा भनेको मान्छेले अनि अर्धवार्षिक अथवा वार्षिक रूपमा जुन ट्याक्स तिर्दा जानुपर्ने हुन्छ त्यसको लागि मान्छेले चाहिँ त्यहाँ त्यहाँनिर चाहिँ दुःख पाइरहेका छन् यो सबै कुराहरूको लागि चाहिँ हामीले अनि एसो एउटा सर्भिसहरूमा लिस्ट आउट गरेर त्यो लिस्ट आउट गरेको सर्भिसेसहरूलाई चाहिँ हामीले नागरिक एप मार्फत चाहिँ हामीले दिने गरी चाहिँ छ महिनाभित्रमा चाहिँ यसलाई चाहिँ सक्ने गरी चाहिँ प्लान गरेका छौँ र यो नागरिकको मेयर कोर एउटा कम्पोनेन्ट भनेको चाहिँ जस्तै मान्छेको व्यक्तिगत प्रोफाइल जस्तै आजको दिनमा पनि हामीले हेऱ्यौँ भने हामीले पर्स खोलेर हेऱ्यौँ भने चाहिँ हामीसँग नागरिकताको एउटा कार्ड हुनसक्छ है हामीसँग चाहिँ पासपोर्टको अर्को एउटा फोटोको हुनसक्छ भोटर कार्ड हुनसक्छ अब नेसनल आइडी पनि हामीले अब सब यसमा यो इनरोलमेन्टमा गइसकेको छ र नेसनल आइडी पनि दिन्छ र त्यसपछि हामीसँग प्यान नम्बर लगातार यो सम्पूर्ण विवरण जुन चाहिँ हामीले हरेक दिन युज गर्नुपर्ने हुनसक्छ अथवा मैले जीवनकालमा युज गर्नुपर्ने कुराहरू हुन्छ नि त्यो सबै कुराहरूको लागि चाहिँ हामीलाई सरकारले दिएको डकुमेन्टको आधारमा नभई अब नागरिक आफले गर्छ के भन्दाखेरि चाहिँ सिधै त्यो सिस्टममै कने इन्टर कनेक्ट गरेर त्यो सिस्टमसँगै हाम्रो यसमा इन्टरलिङ भएको हुन्छ र यसले चाहिँ एउटा मेरो डिजिटल प्रोफाइल चाहिँ क्रिएट गर्छ जस्तै आजको दिनमा पनि तपाईँले नागरिक एपमा हेर्नुभयो भने चाहिँ नागरिकताभित्र चाहिँ तपाईँको नागरिकता देखेको हुन्छला त्यहाँ चाहिँ हामीलाई पासपोर्ट देखेको हुन्छक्ला भोटर कार्ड देखेको हुन्छक्ला र नेसनल आइडी पनि अब हामी बिचारे एड गर्दै जान्छौँ प्यान नम्बर लिनुभएको छैन भनेपछि प्यान नम्बर त्यहाँबाट लिन सकिन्छ र अनि त्यसपछि यदि प्यान नम्बर लिइसक्नु भएको छ भनेपछि चाहिँ स्टेटमेन्ट सहितको चाहिँ प्यानको कार्ड चाहिँ त्यहाँनिर देखिन्छ अहिले एजुकेसनको सेक्टरमा सेक्टरमा चाहिँ हामीले एसएलसी र प्लस टूको कन्भेक्ट गरिसकेका छौँ युनिभर्सिटीमा यसमा चाहिँ हामीले कनेक्ट गर्ने चाहिँ प्रोसेसमै छौँ र अब अबको एक महिनाभित्रमा चाहिँ मुख्यतः दुइटा युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी र त्रि त्रिभुवन युनिभर्सिटी चाहिँ यसमा कनेक्ट हुने गरी चाहिँ टेक्निकली काम अगाडि बढेको छ खैर यो सबै कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा डिजिटल प्रोफाइल चाहिँ हाम्रो तयार भयो कुनै पनि अफिसमा म जाँदाखेरि चाहिँ लगभग लगभग पर्ने डकुमेन्टहरू यिनै यिनै हुन्छन् र अब यो कुराहरू चाहिँ बुझ्नको लागि अथवा हामी कुनै पनि सरकारी सेवा लिन जानको लागि चाहिँ यी डकुमेन्टहरू हामीले बोकिराख्नु पर्दैन हामीले हाम्रो एपमा भएको एउटा क्युआर कोड स्क्यानर हुन्छ सम्बन्धित अफिसहरूको वेबसाइटमा गएर त्यो वेबसाइट त्यो अफिसको क्युआर कोड स्क्यान गर्न साथ त्यो अफिसलाई चाहिने हाम्रो जति पनि विवरण हुन्छ त्यो विवरणको आधारमा चाहिँ हाम्रो विवरण चाहिँ त्यो अफिसमा पुग्ने गरी चाहिँ टेक्निकली त्यो अगाडि बढिसकेको छ र खै यो भनेको हामीले एक लेभलमा नागरिक एपको मेन कोर एसेट्स भनेको व्यक्तिहरूको व्यक्तिगत प्रोफाइल हो जुन प्रोफाइल चाहिँ आम आमदेखि आम न हरेक दिन जस्तो सर्भिस हामीले चाहिँ लिन जाँदाखेरि चाहिँ युज गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले त्यो सर्भिसहरू चाहिँ यहाँबाट हामीले दिने गरी चाहिँ टेक्निकली डेलिभर चाहिँ त्यो भइसकेको छ र त्यो अघि भएको हाम्रो जुन डिजिटल प्रोफाइल छ त्यो डिजिटल प्रोफाइल हामी के गर्छौँ भन्दाखेरि चाहिँ गभर्मेन्ट सर्भिसहरूमा गएर यसलाई चाहिँ इन्टिग्रेट गर्छौँ जस्तै अब सङ्घीय सरकार अन्तर्गत हुनु हुनुपर्ने कामहरू कस्तो हुनुसक्छ सक्ला भन्दाखेरि चाहिँ जस्तै मैले कुनै पनि जस्तै फारमहरू जानु पऱ्यो भने चाहिँ अब हामीले फारमहरू जाँदाखेरि पनि यही हाम्रो नागरिक एप मैले अघि पनि भनेँ त्यो खालको चाहिँ हामीले काम गर्न सकिन्छ र प्रोभिन्स लेभलमा लिनुपर्ने सर्भिसहरू जस्तै हामीले अब लाइसेन्सको फर्म भर्नु पर्ला यातायातको कर्स दिनु पर्ला त्यो सबै कुराहरू चाहिँ हाम्रो यही नागरिक एप मार्फत नै त्यो त्यहाँको हाम्रो सिस्टमसँग कनेक्ट भएको हुन्छ र त्यसरी अब लाइसेन्सको लागि फार भन्नु पर्दाखेरि पनि त्यहाँ बुझ्नुपर्ने डकुमेन्ट भनेको त हामीले त नागरिकताको फोटोको फोटो, फोटो त्यो अघिको मेरो डिजिटल प्रोफाइलबाटै त्यो सम्पूर्ण विवरण त्यहाँ जान्छ र रिस्पोन्समा उसले चाहिँ मलाई अनि एप्लिकेसन नम्बर दिन्छ र गाडीको कर तिर्नु पऱ्यो भनेपछि चाहिँ गाडीको कर तिर्नुको लागि पनि त अब मेरो गाडी नम्बर हाल्नसाथ त्यो गाडीमा को लागि चाहिँ टोटल शुल्क तिर्नुपर्ने शुल्क कति छ त त्यो त्यसको विवरणसहित यसमा आउँछ नागरिक एपमै आउँछ र त्यसलाई चाहिँ हामीले त्यो नागरिकमा आइसकेपछि चाहिँ हामीले अनलाइन पेमेन्ट केटीहरू युज गरेर चाहिँ त्यहाँबाट पेमेन्ट गर्न मिल्छ र यातायात यातायातको कर तिर्नको लागि चाहिँ जस्तै हामीले हेऱ्यो भने चाहिँ पैँतिस लाख नेपालमा गाडी दर्ता छन् र पैँतिस लाख मध्ये पनि बाइसदेखि पच्चिस लाख गाडीले हरेक वर्ष कर तिर्छन् नै र त्यो कर तिर्दाखेरि चाहिँ हरेक मान्छेले हरेक वर्ष दुःख पाइरहेको छ र यो कुरा चाहिँ अब नागरी एपले अब अब आउने आठ दिन दस दिनभित्रमा चाहिँ हामीले यसलाई चाहिँ सल्भ गर्ने गरी चाहिँ अगाडि बढाएका छौँ र त्यसको लागि चाहिँ हाम्रो बागमती प्रदेशबाट हामी सुरु गर्दैछौँ र बागमती प्रदेशको अबको दस दिनभित्रमा चाहिँ गाडीको कर्तिन मिल्ने गरी चाहिँ यसलाई हामी टेस्टिङ गरेर सबै सकिसकेको छ दस दिनमा चाहिँ हामी यसलाई लाइभ गर्छौँ र त्यो लाइभ साथ अब गाडीको कर्तिनको लागि चाहिँ हामी कुनै पनि एटलिस्ट बागमतीको प्रति प्रदेशको चाहिँ गाडीको कर तिर्नको लागि चाहिँ अब हामी अफिस गइराख्नु पर्दैन लाइन लगाएर राख्नु पर्दैन नागरिक एप चाहिँ हामीले ट्याक्स पे गर्न चाहिँ सक्छौँ यो भयो भनेको प्रोभिन्स लेभलको भयो र लोकल लेभलमामै हामीले कुरा गर्दाखेरि चाहिँ लोकल लेभलको सर्भिसहरू हेर्दाखेरि चाहिँ कुनै एउटा पालिकामा हामीले के देख्यौँ भन्दाखेरि चाहिँ एउटा पालिकाले दिन सक्नु दिनुपर्ने चाहिँ साठी प्लस मध्ये पैँतालिस प्लस सर्भिसहरू त हामीले एप यो नागरिक एप मार्फत चाहिँ दिन सक्ने खालको देख्यौँ जस्तै मैले कुनै सिफारिस लिनु जानुपर्ला सिपारिलिनु जाँदा जाँदाखेरि चाहिँ मेरो जग्गाको अनि चाहिँ मालपतसँग मालपोतको विवरण दिनुपर्ला मेरो नापीको विवरण दिनुपर्ला त्यसको लागि अब नागरिक एपले गर्यो के भन्दाखेरि चाहिँ मालपोतको सिस्टमसँग पनि कनेक्ट गरेको छ जसमा चाहिँ हामीले अनि किताब नम्बर अथवा मेरो चाहिँ त्यहाँ हाम्रो कस्टमर आइडी भन्दो रहेछ त्यो कस्टमर हाई आइडी हाल्नसाथ मेरो नाममा दर्ता भएको जग्गाको विवरण सोझै मालपोतको सिस्टमबाट चाहिँ नागरी एपमा कनेक्टेड छ त्यहाँनिर आउने भयो र अब मैले चाहिँ कुनै पनि पालिकामा मेरो जग्गाको विवरणलाई लिएर लिनुपर्ने जति जति सेवा सुविधा अथवा सिफारिसहरू हुनसक्छ त्यस सम्पूर्ण सिफारिसहरू अब मैले नागरिक मार्फत पाउने गरी चाहिँ त्यो एउटा चाहिँ तयारी गरिसकेका छौँ र यो यस्तै गरी चाहिँ स्थानीय पालिकामा साठी प्लस मध्ये पैँतालिस प्लस सर्भिसहरू चाहिँ हामीले घरै बसी बसी मोबाइलबाट चाहिँ लिने मिल्ने गरी चाहिँ त्यो आइडेन्टिफाई गरिसकेका छौँ र अबको हाम्रो एक महिनाभित्रमा चाहिँ त्यो खालको सर्भिसहरूलाई पनि नागरिक एपमा कनेक्ट गरेर चाहिँ दिने गरी चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ र त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ पहिला पहिलो फेजमा चाहिँ हामी काठमाडौँ महानगरपालिकाका दिनुपर्ने सेवा सुविधाहरूमध्ये यो एफोर्टेबल सर्भिसहरू चाहिँ हामीले अनलाइनमा ल्याउँछौँ यसले चाहिँ हाम्रो भनौँ न स्थानीय पालिकामा हामी जानुपर्ने दुःख लडेर त्यहाँ गर्नुपर्ने त्यहाँ हुनसक्ने भिडहरूलाई एक लेभलमा यसले चाहिँ कनेक्ट यसले चाहिँ कम गर्छ र अर्को कुरा भनेको जुन ट्याक्स पेमेन्टमा अघि पनि मैले भने अर्थवार्षिक वार्षिक र वार्षिकमा हामीले जुन ट्याक्स पे गर्नुपर्ने कुराहरू छ त्यो ट्याक्स पे गर्नुपर्ने जुन हाम्रो झन्झट छ त्यो झन्झटलाई पनि नागरिक एपले चाहिँ ट्याक्स तिर्नुपर्ने कति थियो त भन्ने खालको खालको कुराहरू चाहिँ विवरण दिएर र कुनै एउटा चाहिँ पेमेन्ट गेटै युज गरेर चाहिँ अनस्ट्यान्डर्ड ट्याक्स पे गर्न सकिने गरी चाहिँ हामीले तयारी गरेका छौँ केही केही सर्भिस यो लाइ पनि भइसक्यो जस्तै हामीले हेऱ्यो भने चाहिँ ट्राफिकको अलिक हाम्रो चलानको चाहिँ हाम्रो ट्राफिकले चलान काट्यो भने चाहिँ त्यसको जरिवाना चाहिँ अनलाइन पे गर्ने मिल्ने चाहिँ हामीले एक्लै बेलामा बनाइसक्यौँ र त्यसलाई पनि हामी नागरिकमा फेरि पनि त्यसलाई पनि इन्टिग्रेट गर्छौँ र यसले चाहिँ यो खालको कुराहरूले चाहिँ हाम्रो गभर्मेन्टमा सेगमेन्टमा चाहिँ यसले चाहिँ हामीलाई सजिलो बनाउने भयो र त्यो सँगसँगै जस्तै हामीले सेभेन गभर्मेन्ट अर्गनाइजेसन भन्नु भन्छौँ जस्तै अब विश्वविद्यालयहरूमा पनि त एउटा इक्जाम्पलको लागि चाहिँ मैले अब ट्याक्स्प लिन जानु पऱ्यो मैले दुःख पाइरहेको हुन्छु होइन जस्तै मैले इक्जामको लागि फर्म भन्नु पऱ्यो मैले एसएलसी के अरे प्लस टू सकिसकेपछि ब्याचलस जोइन गर्नु पऱ्यो मैले त्यहाँ फारम भन्नुपर्ने हुन्छ अब नागरिक एपले गर्छ के भन्दाखेरि चाहिँ जस्तै मैले लागि फारम भर्न जानु पऱ्यो भने चाहिँ ब्याचलर्सको लागि मैले फारम भर्दाखेरि त म को हो मैले एसएलसी कहाँबाट गरेको छु र मैले चाहिँ प्लस टू कहाँबाट गरेको छु यो विवरण चाहिने हो र यो सम्पूर्ण विवरण चाहिँ अलरेडी नागरिक एपमा भएको हाम्रो प्रोफाइलमा कनेक्ट भएको हुनाले चाहिँ अब हामीले कुनै पनि विश्वविद्यालयको भी चाहिँ ब्याचलर्सको लागि फारम भन्नु पऱ्यो भने म कुनै पनि अफिस गइराख्नु पर्दैन र मैले फिजिकली फर्म पनि बुझाइराख्नु पर्दैन अघि मैले भने जस्तै गरेर फेरि त्यहाँ पनि मैले क्युआर कोड स्क्यान गर्छु क्युआर कोडको स्क्यान गरेको आधारमा चाहिँ कुनै एउटा विश्वविद्यालयलाई अथवा कुनै एउटा कलेजले चाहिने जुन मेरो विवरण छ त्यो विवरण चाहिँ स्वतः नागरिक एपले चाहिँ अनि सम्बन्धित निकायबाट खोजेर त्यो ठाउँमा चाहिँ उसले पठाउने काम गर्छ त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ जस्तै मेरो सम्बन्धमै बचत भयो प्लस अर्को कुरा भनेको मलाई डकुमेन्ट बगिराख्नु परेन र डकुमेन्टको जुन फोटोकपीमा हाम्रो नेपाल सरकारको वार्षिक करोडौँको जुन खर्च छ त्यो खर्च पनि हामीले यसले चाहिँ यहाँबाट कम गर्ने भयो अनि अघि अनि हामीले अर्को सेमी गभर्मेन्ट अर्गनाइजेसन के अरे अर्गनाइजेसनमा हामीले यसलाई युज गर्न सक्ने कुराहरूमध्ये एउटा जस्तै ब्याङ्क खाता हुनसक्छ हरेक मान्छेले चाहिँ केवाइसीको नाममा हरेक वर्ष दुःख पाइरहेको छ होइन अनि त्यसपछि त्यो केवाइसी फारम भन्ने कुरादेखि लिएर ब्याङ्क खाता खोल्ने कुरा पनि अब त्यो त हाम्रो अघि अस्ति सम्मानित प्रमाणितज्यूले यसलाई आफैले ब्याङ्क खाता खोलेर यसको उदाहरण गरि नै सक्नुभयो यसमा पनि हामीले गर्न खोजेको चाहिँ नागरिक एपले चाहिँ हाम्रो भएका जुन कस्टमरको हाम्रो छ नागरिकको प्रोफाइल छ त्यो प्रोफाइलमा भएको विवरणको आधारमा चाहिँ ब्याङ्क खाता खोल्दाखेरि चाहिने विवरण सबै यहीँबाट दिने भयो र केवाइसी अपडेट गर्दाखेरि पनि चाहिने विवरण सबै यहीँबाट भयो त्यसै त्यसै गरेर चाहिँ त्यो खालको चाहिँ हामीले सर्भिसहरू पनि हामीले लाइभ नै गरिसकेका छौँ र अर्को भनेको प्राइभेट अर्गनाइजेसन जस्तै प्राइभेट अर्गनाइजेसन जहाँ जहाँ चाहिँ हाम्रो पहिचान चाहिएको हुनसक्छ जस्तै मैले कुनै एउटा चाहिँ अफिसमा जबको लागि एप्लाई गर्न खोजेँ जबको लागि एप्लाई गर्न खोज्दाखेरि चाहिँ मैले मेरो बुझाउनु पर्ने विवरणहरूमध्ये चाहिँ मेरो नागरिकता होला मेरो म कहाँ पढेको छु होला यो खेलको कुराहरू जुन छ नि अब मैले विवरण काहीँ बुझाउनु जानु पऱ्यो भने चाहिँ बुझाउनु काहीँ ठाउँमा बुझाउनु विवरण बुझाउनु पऱ्यो भने मैले यो सबै डिटेलमा बुझाउँदै राख्नु पर्दैन मैले त्यो एउटा फेरि त्यहाँ पनि क्युआर कोड नै स्क्यान गर्छु स्क्यान गर्न साथ मे, मेरो जुन जुन विवरण चाहिँ त्यो अफिसलाई चाहिनुपर्ने हो मेरो आफ्नो चाहिँ एउटा कन्सर्नमा त्यो बिमार चाहिँ सम्पूर्ण विवरण चाहिँ त्यो अफिसले सोझै विदिन सेकेन्ड्स नै पाउने खालको चाहिँ हामीले यसलाई चाहिँ डेभलप गरिसकेका छौँ यसरी चाहिँ हामीले अघि हामीले डेभलप गरेको नागरिक एपले गरेको चाहिँ हाम्रो कस्ट हाम्रो चाहिँ पर्सनल प्रोफाइललाई सर्भिससँग इन्टिग्रेट गरेर यसले चाहिँ हामीले ठुलो रूपान्तरण चाहिँ हामीले गर्मेन्ट सर्भिस डेलिभरीको हकमा चाहिँ सा, ल्याउन सक्छौँ सा, जुन कुरा चाहिँ हामीले प्यान नम्बर नागरिक एपबाट चाहिँ इस्यु गर्न सकिने गरी चाहिँ हामीले तिन महिना अगाडि नै लिइसकेका थियौँ र त्यसमा हामी के देख्यौँ भन्दाखेरि चाहिँ यो तिन महिनाको दौरानमा लगभग दस हजार प्लसले मान्छेले प्यान नम्बर लिए नेपालको इतिहासमा पहिलो पटक प्यान नम्बर लिँदाखेरि चाहिँ कुनै पनि डकुमेन्ट मैले अपलोड गर्नु परेन मैले डकुमेन्ट लिएर अफिस पुग्नु परेन र कुनै पनि कर्मचारीले चाहिँ त्यो डकुमेन्टलाई रुजु गर्नु परेन मलाई प्यान नम्बर चाहिएको थियो मैले नागरिक एप मार्फतै सोधै सिस्टममा प्यान नम्बर मागेर सिस्टमले मलाई भेरिफाई गरेर सिधै प्यान नम्बर दियो जसले गर्दाखेरि चाहिँ मान्छेले राति एघार बजी प्यान नम्बर लिइरहेछन् मान्छेले बिहान छ बजी प्यान नम्बर लिइरहेछन् यो चाहिँ यो प्यान नम्बर लिने कुरालाई चाहिँ हामीले एउटा भनौँ न सक्सेस स्टोरीको रूपमा लिएर अब बाँकी रहेका सेवा सुविधाहरूमा पनि हामीले यसरी नै नागरिक आफ्पालाई चाहिँ हामीले कनेक्ट गर्दै लान्छौँ दुइटा चाहिँ हामीले सक्सेस नै बनाइसक्यौँ नागरिक एप चाहिँ हामीले ब्याङ्क खाता खोलिसक्यौँ र ब्याङ्ककैले आजको दिनमा चाहिँ दुईवटा दिनबाट चाहिँ यो परीक्षणकाल सुरु भइ नै सकेको छ र प्यान नम्बर लिने भनेर जुन हामीले सेवा के अरे गभर्मेन्ट सर्भिसमा चाहिँ यसलाई इन्क्लुड गरेका थियौँ गर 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 यो पनि सक्सेसफुल्ली एक लेभलमा चाहिँ हामीले काम अगाडि बढि नै सकेको छ र अबको हाम्रो वेब कस्तो छ भन्दाखेरि चाहिँ नागरिक पहिचान भनेर हाम्रो यो नागरिक एपको एउटा चाहिँ मेजर कम्पनी भनेको नागरिक पहिचान हो र यो आफैमा चाहिँ एउटा चाहिँ रिभोल्युसनरी अनि सर्भिस इन्डिकेसन हो यसमा हामीले अरू धेरै ठुलो कुरा केही पनि गरेनौँ जस्तै क्युआर कोडलाई संसारका विभिन्न निकायहरूले आफू अनुकूल युज गरे जस्तै आजको दिनमा हामीले हेऱ्यौँ भने चाहिँ पेमेन्ट इन्डस्ट्रीले चाहिँ क्युआर कोडलाई एज अ पेमेन्ट गर्ने माध्यमको रूपमा युज गर्यो होइन जस्तै अब हामीले के अरे के भन्छ कुरियर सर्भिसहरूले चाहिँ क्युआर कोडलाई चाहिँ हामीले कहाँनिर मेरो सर्भिस पुगेको छ भने ट्र्याक गर्नलाई चाहिँ क्युआर कोड युज गर्यौँ त्यसै गरेर गरे चाहिँ विभिन्न निकायहरूले विभिन्न कमर्स साइटहरूले आफू अनुकूल चाहिँ ना क्युआर कोडलाई युज गरेको तर नेपालमा चाहिँ हामीले कसरी यसलाई युज गर्न खोजिरहेको छौँ भन्दाखेरि चाहिँ कुनै पनि निकाय अथवा कुनै पनि कम्पनी अथवा कुनै पनि अफिसरलाई मेरो पहिचान खोल्ने कुनै विवरण चाहियो भने चाहिँ त्यो अफिसले चाहिँ त्यो अफिस चाहिँ नागरिक एपको नागरिक पहिचानसँग कनेक्ट भएको हुन्छ र त्यसपछि उसले एउटा क्युआर कोड डिस्प्ले गरेको हुन्छ त्यो क्युआर कोड मैले मेरो नागरिक एप स्क्यान गर्न साथ त्यो अफिसलाई चाहिने मेरो विवरण सम्पूर्ण विवरण चाहिँ हामीले यो नागरिक एप मार्फत चाहिँ त्यहाँ चाहिँ हामी त्यो त्यो सिस्टममा चाहिँ हामी इन्डिकेट गरेर पठाउँछौँ जस्तै इक्जाम्पलको लागि चाहिँ आजको दिनमा जस्तै लोकसेवाको फारम भन्नुको लागि यो अनलाइन त छ लोकसेवाको फारम भर्ने तर कुनै पनि व्यक्तिले चाहिँ आफै अनलाइन सक भर्न सकिने खालको चाहिँ छैन एकदम झन्झुलो छ जसले गर्दाखेरि चाहिँ हामीले मार्केटमा देख्छौँ यहाँ लोकसेवाको फारम अनलाइन भरिन्छ भन्ने खालको देख्छौँ होइन त्यसमा त्यो के भन्दाखेरि चाहिँ त्यो सिस्टम त अनलाइन हो तर त्यो आफैमा यति टेडिएस छ कि त्यसलाई चाहिँ हामीले अलिकति जान्ने बुझ्ने मान्छे नभएको फर्म भर्नै सकिँदैन त्यो कुरालाई चाहिँ अब नागरिक एपले कसरी सल्भ गर्छ भन्दाखेरि चाहिँ जस्तै अब लोकसेवाको फारम भर्दाखेरि चाहिँ मैले पर्ने डकुमेन्ट के के थियो भन्दाखेरि चाहिँ मेरो एसएलसीको मेरो प्लस टूको होइन त्यसपछि मेरो ब्याचलर्सको डकुमेन्टहरू थियो र मेरो मेरो नागरिकताको विवरण थियो यो सम्पूर्ण कुराहरू चाहिँ एक मोस्ट एक सेक विदिन सेकेन्ड्स नै नागरिक एपले क्युआर कोड स्क्यान गरेको भरमा चाहिँ दिने भयो त्यसले गर्दाखेरि चाहिँ एकदम आमले मान्छेले पनि लोक्साको फारम भर्न सक्ने भयो ब्याङ्क खाता खोल्न सक्ने भयो र अनि त्यसपछि कुनै पनि ठाउँमा चाहिँ आफ्नो विवरण बुझाएर दिनले के अरे गो, गर्नुपर्ने गो, ठाउँहरूमा चाहिँ यसको चाहिँ हामीले युज गर्न सक्ने भयो जस्तै आजको दिनमा हामीले कुनै एउटा कमर्स साइडले हामीलाई पैसा माग्नु पऱ्यो भने चाहिँ अनि हामीले उसले फर्महरू लिएर हुन्छ त्यो कुरा चाहिँ हामीले क्युआर कोड स्क्यान गर्न साथ विदिन सेकेन्ड्स नै हामीले त्यो कुरा चाहिँ पठाउन सक्छौँ र त्यो भनेको आदि एकदम आधिकारिक डाटा जुन नेपाल सरकारको गृह मन्त्रालयको सिस्टममा छ नागरिकताको सिस्टममा छ त्यो विवरण नै जाने पर्ने जाने भएको हुनाले चाहिँ त्यसलाई बिचमा कुनै पनि व्यक्तिले त्यसलाई रुजु गरिराख्नु परेन र अर्को कुरा भनेको अब हामीले यसमा नागरिक पहिचान चाहिँ एक लेभलको यसको चाहिँ हामीले सफल परीक्षण गरि नै सक्यौँ र अब यसमा अब सेकेन्ड फेजमा गर्नु स पर्ने भनेको नेपालमा हजारौँ यस्ता अर्गनाइजेसन छन् जहाँ चाहिँ हामीले सर्भिस लिन जाँदाखेरि चाहिँ हाम्रो पैसा खुलाउनु पर्ने हुन्छ जहाँ चाहिँ हामीले नागरिकताको फोटोग्राफी बुझाउनु पर्ने हुन्छ त्यो सबै ठाउँहरूको लागि चाहिँ अब हामीले नागरिक एपलाई इन् हामीले चाहिँ त्यसमा चाहिँ इन्टिग्रेसन गर्छौँ र इन्टिग्रेसन गरिसकेपछि चाहिँ त्यो खालको ठाउँहरूमा चाहिँ हामी फिजिकली पनि जानु परेन एउटा कुरा र अर्को कुरा भनेको मैले कहिले पनि त्यो डकुमेन्ट चाहिँ बुझाइ राख्नु परेन यो काम चाहिँ हामी यो यसमा चाहिँ गर्नुपर्ने छ र त्यस्तो कुरा भनेको अब हामीले एप, नागरिक एपले नागरिक एपमा चाहिँ अहिले आइरहेको मेजर एउटा प्रब्लम भनेको कस्तो भन्दाखेरि चाहिँ डाटाको इन इनएकुरेसी इन, नागरिक एप आजको दिनमा रिलाय गर्ने भनेको गृह मन्त्रालयमा भएको हाम्रो नागरिकताको विवरणमा हो है नागरिकताको विवरण चाहिँ गृह मन्त्रालयको सिआइमओ सिस्टम भन्छौँ हामी त्यो सिआइमओ सिस्टममा चाहिँ अलि हाम्रो मेजर चुनौती के छ भन्दाखेरि चाहिँ सिआइमएसमा भएको डाटाहरू चाहिँ मा अलिकति त्रुटि छ त्यो त्रुटिले गर्दाखेरि चाहिँ त्यो त्रुटिको मार चाहिँ नागरिक एपको युजरले पाइराख्नु भएको छ कारण के भन्दाखेरि चाहिँ जस्तै मेरो नागरिकताको विवरण चाहिँ मलाई दिएको नागरिकतामा एउटा छ कन्टेन्ट छ है त्यो कन्टेन्टलाई चाहिँ कोची गृह मन्त्रालयको त्यहाँको ती चाहिँ डिजिटाइजेसन गर्ने टिमले जब सफ्टवेयरमा इन्ट्री गर्न खोजे इन्ट्री गर्दाखेरि चाहिँ त्यहाँ त्यहाँ चाहिँ रेकर्डलाई प्रपरली इन्ट्री भएको छैन जसले गर्दाखेरि चाहिँ केही सामान्य त्रुटिहरू छन् त्रुटिले गर्दाखेरि पनि हाम्रो चाहिँ यो विवरण चाहिँ एकुरेट नआएको केस हुनसक्छ जसले गर्दाखेरि चाहिँ हामीले अलि हेऱ्यो भने चाहिँ नागरिक एपमा चाहिँ हाम्रो रजिस्टर गर्नु भए सकेन होइन नागरिक ना एपमा चाहिँ मैले चाहिँ मेरो कुनै पनि भेम भेटिएन भन्छ भन्ने खालको जुन कुराहरू छ यो ठुलो प्रब्लम चाहिँ होइन यो डाटाको अलिकति इनएकुरेसीको प्रब्लमले हो त्यसलाई चाहिँ हामीले गृह मन्त्रालयकोमा एउटा सिस्टम नै बनाइसकेका छौँ त्यो सिस्टमले अब त्यो सिस्टम चाहिँ सतहत्तरवटा जिल्लाहरूमा चाहिँ कम्तीमा दुईजना चाहिँ एसयुको लागि डेडिकेट मान्छे राखेर चाहिँ एक वर्षसम्म राखेर ज जहाँ त्रुटि भएका छन् त्यो त्रुटि भएका कुराहरूलाई चाहिँ सच्याउँदै लाने भन्ने खालको चाहिँ सुरु गर्न खोजेका थियौँ फेरि यो कोभिडले गर्दाखेरि चाहिँ कार्यालयमा कर्मचारी उपस्थित हुन नसक्ने भएको हुनाले चाहिँ फेरि अलिकति सुलो भएको छ अलिकति कोविड हाम्रो अलिक कम्ती हुनासाथ फेरि पनि हामीले यो नागरिकताको विवरणलाई सच्याउने कामलाई चाहिँ हामी त्यसलाई चाहिँ हामी ग्रह साथ हामी अगाडि बढाउँछौँ र त्यस्तो कुरा भनेको नागरिक एपले चाहिँ हाम्रो अघि पनि हेवाल सरले पनि भन्नुभयो हाम्रो आदरणीय आदिक पूर्व मन्त्रीज्यू गणेशजीले पनि भन्नुभयो यो आफैमा एउटा प्लेटफर्म हो है यो प्लेटफर्म किन पनि हो भन्दाखेरि चाहिँ नेपालमा भएका जे जति सरकारी सेवा सुविधाहरू छन् सरकारी सेवा सुविधाहरूलाई एकदम बिना झन्झट गर्न सकिने गरी चाहिँ एउटै सिङ्गल एपमा दिन खोजेका छौँ यो आफैमा चाहिँ एउटा दुस्साहसी काम पनि हो तर यो चाहिँ मजाले गर्न सकिने काम हो र अबको दिनहरूमा अबको दिनहरूमा चाहिँ मान्छे पुग्ने मोबाइलमै हो र त्यसमा चाहिँ हामी कहिले पुग्ने भनेको कुरा मात्रै हो र यसमा चाहिँ हामी अलिकति चनाखो भएर चाहिँ हामी अलिक अरू देशहरूभन्दा हामी पहिला नै पुग्न खोज्यौँ र यसमा चाहिँ अब अर्को कुरा भनेको जस्तै यसले चाहिँ मान्छेलाई गभर्मेन्ट अफिसमा जानबाट रोक्ने भयो जसले गर्दाखेरि चाहिँ एक लेभलको एक लेभलको गभर्मेन्ट अफिसहरूमा पनि अब मान्छेहरू नआउने भइसकेपछि अब हाम्रो गभर्मेन्ट अफिसहरूको हाम्रो काम के त भन्ने खालको चाहिँ एउटा चाहिँ एउटा च्यालेन्ज चाहिँ त्यो छ जसले गर्दाखेरि चाहिँ त्यो खालको ब्युरोक्रेसीमा हामीले यो चाहिँ नागरी एपलाई चाहिँ त्यति धेरै गुड वेमा गुड हटमा चाहिँ वेलकम भइरहेको छैन त्यसलाई पनि हामीले त्यहाँ छ र अर्को कुरा भनेको नागरी एपले चाहिँ अनि सोसियल इन्फर्मेसन युज गरेर चाहिँ हरेकको हात मान्छेले चाहिँ नागरिक एप चलाउन सक्ने चलाउँछ भन्ने खालको कुराहरूलाई चाहिँ सोसियल इन्फर्मेसनहरूलाई हामीले यसमा मोबिलाइज गर्नुपर्नेछ र अर्को कुरा भनेको जस्तै अब यसमा चाहिँ टेक्निकल क्वेसन्सहरू धेरै आउँछन् प्रश्नहरू धेरै आउँछन् नेपालमा चाहिँ हामी टेक्निकल साउन्ड टिम पनि राम्रो छ हाम्रो त्यो एउटा साउन्ड टिमहरूको मान्छेहरूको एउटा चाहिँ एजुमेन्टेड एडभान्टाइजरिङ कमिटी बनाऊ त्यो कमिटीले चाहिँ हाम्रो एनआइटीमा भएको सँग मिलेर नागरिक एपलाई अझ थप सुधार गर्न कसरी गर्न सकिन्छ टेक्निकली कसरी गर्न सकिन्छ र यसलाई हाम्रो अझ मोर सेक्युर कसरी बनाउन सकिन्छ त्यसको लागि चाहिँ हामीले एउटा टेक्निकल टेक्निक एडभाटाइजिङ कमिटी पनि बनाउन सोचिरहेको छौँ अनि त्यो चाहिँ एनआरटी एनआरटी अन्तर्न्तत रहन्छ र त्यो टिमले चाहिँ यसलाई टेक्निकली यसलाई अझ बेटर फास्ट अगाडि चाहिँ बनाउनु चाहिँ हामी त्यसमा काम गर्छौँ यसरी चाहिँ हामीले नागरिक एपलाई ना चाहिँ ले हामी नेपालमा भएका हाम्रा ने सोसियल सर्भिस जति पनि प्रब्लमहरू छन् त्यो प्रब्लमहरूलाई एड्रेस गरेर लानको लागि चाहिँ एउटा फाउन्डेसन चाहिँ तयार भइसकेको छ र यसलाई मार्केटमा लाँदाखेरि पनि लगभग भनौँ न पाँच लाखजना मान्छेहरूले यसलाई चलाउन थालि पनि सकेका छन् र यसले चाहिँ जतिजना मान्छेले चलाइरहेका छन् उहाँहरूबाट चाहिँ फिडब्याक फीद्वे, फिडब्याक चाहिँ एकदमै एकदमै राम्रो आइरहेको छ अहिलेको हाम्रो मेजर च्यालेन्ज भनेको टेक्नोलोजी चाहिँ हाम्रो नयाँ भयो तर यसले रिलाइ गर्ने जुन डाटाबेस छ जस्तै हाम्रो एसएलसीको प्लस टूको भयो नागरिकताको भयो इभन हाम्रो पासपोर्टको भयो यो डाटाबेस चाहिँ अझै पनि हाम्रो क्लिन भइ नसकेको हुनाले चाहिँ यसमा अलिकति हाम्रो एउटा चाहिँ च्यालेन्ज त्यहाँनिर छ त्यो तर त्यो च्यालेन्ज चाहिँ हामी एक वर्षभित्रमै हामी यसलाई चाहिँ सल्भ गर्न सक्छौँ र एक वर्षभित्रमा हामीले डाटा डाटा क्लिन मात्रै गर्न सक्यौँ भने पनि नेक्स्ट इयर चाहिँ हामीले अब नागरिक एपको मोबाइल एप मार्फत नै मोर देन फिफ्टी पर्सेन्ट चाहिँ सरकारी सेवा सुविधा चाहिँ हामीले एप मार्फत नै गर्ने चाहिँ गरी हामी अगाडि बढ्न सक्छौँ भन्ने जस्तो लाग्छ हस् थ्याङ्क यू धन्यवाद अजगर सर सम्भवतः सरले अघि धेरै कुराहरू यसमा राख्नुभयो सरले पनि भन्नुभयो यो एक प्रकारले हजुर सरले एक प्रकारले अघि पनि भन्नुभयो यो एकदम स दुर्साहसी कार्य पनि हो र एक वर्षको समय अवधि पनि सरले चाहिँ मिनिमम रिक्वायर्ड छ भनेर पनि कुरा गर्नुभयो र सँगसँगै यसमा म अब अनिल सरतिर आउन चाहे अनिल सर असगर सरले बन के भन्नुभयो भन्दाखेरि यसमा हामीसँग टेक्निकल टिम क्वालिफाइड छ अहिले केही यो अब यो कोभिडको सिचुएसनले गर्दा पनि अलिकति केही यसमा चाहिँ हामीले केही हाम्रो क्यापेसिटी चाहिँ अलिकति रिड्युसै भएको हो यहाँ च्याटमा धेरै प्रश्नहरू आइरहेछ हजुर सर मैले हजुरलाई रिक्वेस्ट पनि गरेँ यहाँ धेरै प्रश्नहरू छ एकदम राम्रो राम्रो सुझाव सल्लाह पनि आइरहेको छ र यसमा हामी छलफल पनि गर्छौँ र हजुर गर सरलाई हामी फेरि यसमा पनि ल्याउँछौँ मैले यहाँ अनिल सरलाई के कोइसन गर्न चाहेँ कोइसनभन्दा पनि अलिकति जिज्ञासा राख्न चाहेँ भन्दाखेरि सर अब यसलाई हामीले चाहिँ मन्त्रालय अन्तर्गतको विभागबाट हामीले यसलाई चाहिँ केन्द्रबाट यसलाई सञ्चालनमा ल्याइरहेको छौँ अहिलेको परिप्रेक्ष्यमा र यो एकदमै दुर्साहसी कार्यक्रम पनि हो र यसको जुन दुर्गामी असर छ त्यो पनि ए डिजिटल नेपालदेखि डिजिटल ट्रान्सफर्मेसनसम्मको यात्रालाई यसले एउटा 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 चाहिँ दिशा दिने काम चाहिँ गर्छ एउटा गति दिने काम चाहिँ गर्छ हाम्रो अहिलेको प्रशासनमा हामीले अब असगर अली सरको आफ्नो प्राइभेट सेक्टरबाट उहाँको ट्र्याक रेकर्ड पनि हामीले हेरेको छौँ उहाँले चाहिँ एउटा सि फाइनेन्सियलीको सिस्टममा कन्ट्रिब्युसन गर्नुभएको र त्यसलाई उहाँले अटोमेट गर्न दिएको कन्ट्रिब्युसन र अहिले उहाँले र उहाँको हजुरको टिमले चाहिँ यसलाई एउटा चाहिँ नागरिक एपलाई नेपाल सरकारको एउटा गेम चेन्जरको रूपमा लगाइरहेको छ तर धेरै एक्सपेक्टेसन धेरै आ, आ आकाङ्क्षाहरू बढेको छ सरकारी संयन्त्र यत्रो जुन अब सातै प्रदेश सतहत्तरै जिल्ला र त्यसपछि सबै स्थानीय निकाय र यहाँ एकजना सरले अहिले यहाँ लेखिदिनु हुन्थ्यो स्याङ्जाको एउटा स्थानीय निकाय यसमा अपडेट भएको छैन सानोदेखि ठुलो समस्यासम्म तयारी के छ सर हाम्रो मन्त्रालयको हाम्रो महाशाखाको तयारी के छ हाम्रो केन्द्रको हाम्रो जिआइडिसीको एनआइटिसीको हाम्रो अरू सरकारी निकायहरूको तयारी के छ यसलाई सरहरूले कसरी यसलाई चाहिँ वार फुटिङमै लाने लाने तयारी गर्नुभएको छ अनिल सर मैले सरलाई छोटो प्रश्न र सरको यसमा आफ्नो भनाइ राख्नुको लागि पनि रिक्वेस्ट गरेँ हामी फेरि पनि हामी फेरि सेकेन्ड राउन्डमा पनि हामी सरहरूसँग अरू विषयमा पनि हामी फेरि आउँछौँ सर यसमा चाहिँ सरको अहिले ओपनिङ स्टेटमेन्ट मात्रै छ ल धन्यवाद हेमपाल सर नमस्कार यहाँ सबैजनालाई अहिले धेरै चाहिँ कुरा आएको छ हाम्रो अस्कर अली सरले एकदम कर कम्प्रिहेन्सिभ वेमा एकदम एक्सप्लेन राम्ररी चाहिँ बिस्तारै सबै गर्नुभएको छ अब मन्त्रालयको तयारीको बारेमा यहाँले भन्नुभयो अब मन्त्रालय अब तयारीमा लागेको छ म चाहिँ केही कुरा चाहिँ राख्छु अब जस्तै अहिलेको जुन हाम्रो अवस्था छ भनौँ मोबाइल पेन्टेसन धेरै बढिरहेछ एक सय तिस पर्सेन्टभन्दा बढी चाहिँ मोबाइल प्रिन्टेसन भइसकेको छ अनि नेपाल टेलिकम अथोरिटीको रेकर्ड अनुसारले चौरासी पर्सेन्टभन्दा बढी इन्टरनेट एक्सेस चाहिँ पुगेको अवस्था छ अनि हामीले डिजिटल नेपाल फ्रेमवर्क दुई हजार छत्तरलाई अगाडि बढाइरहेछौँ अनि त्यसमा ब्रोडब्यान्ड फोर जी एक्स फोर जी सर्भिसलाई एक्सपान्सन प्रत्येक प्रत्येक स्थानीय लेभलको वाडासम्म कम्युनिटी स्कुलसम्म र हस्पिटलसम्म चाहिँ पुर्याइरहेछौँ प्रत्येक व्यक्तिसम्म पुर्याउने प्रयास गरिरहेछौँ यसलाई चाहिँ अभियानको रूपमा लगिरहेछौँ अनि त्यही क्रममा हामीले अस्ति उन्नाइस गते मान्य प्रधानमन्त्रीज्यूले नागरिक एपलाई उद्घाटन गर्ने क्रममा मान्य मन्त्रीजीबाट केही कुरा चाहिँ घोषणा भएको छ अब जस्तै चाहिँ अब फाइभ जीलाई पनि अब नयाँ टेक्नोलोजी छ त्यसलाई पनि टेस्ट गर्नुपर्छ अनि त्यो अनुसारले हामीले अरू सर्भिसेसहरू पनि पाउन सक्छौँ अनि दूर दराजमा पनि अब राम्रो चाहिँ इन्टरनेट कनेक्सन होस् त्यसको लागि अभियानकै रूपमा एउटा कार्यक्रम घोषणा भएको छ सिम कार्ड वितरण गर्ने काम प्रोभिन्स नम्बर चाहिँ एक दुई र कर्णाली र सुदूरपश्चिममा चाहिँ सिम कार्ड फ्री वितरण गर्ने केही टक टाइम पनि दिने अनि त्यसपछि अरू सर्भिसेसहरू त्यसमा अब डाटा प्याकेजहरू दिने कुराहरू पनि घोषणा भएको छ र योभन्दा पहिला पनि एउटा घोषणा भइसकेको कुरा छ जस्तै नागरिक एप चलाउँदाखेरि डाटाको चाहिँ पैसा लाग्दैन भनेर पनि डिसिसन भएको छ नेपाल टेलिकम अथ्रिक्रेट्रीबाट चाहिँ सबै टेलिकम अपरेटरहरूलाई चाहिँ पत्र पनि गइसकेको छ नागरिक एप चाहिँ चलाउँदा चाहिँ डाटाको पैसा लाग्दैन भनेपछि यो केही ब्याकग्राउन्ड छ अब यहाँहरूलाई अलरेडी थाहा छँदैछ यो मान्य मन्त्रीज्यूबाट माघ दुई गते नागरिक एप वित्ता भर्सनको रूपमा चाहिँ उद्घाटन भयो अनि अस्ति भर्खर सामान्य प्रधानमन्त्रीजीबाट वैशाख उन्नाइस गते अथवा मे टूमा आइसिटी दिवस पारेर चाहिँ यो नागरिक केपको फुल फ्लेज भर्सन आएको छ र त्यही दिन चाहिँ वेब भर्सन पनि उद्घाटन भएको छ अब पहिला सुरुमा हामीले नौवटा सेवाहरू स्टार्ट गरेका थियौँ बिटा भर्सनमा त्यसपछि दुईवटा अझै सेवा चाहिँ थप्यौँ त्यस्तै स्वास्थ्य बिमा थप्यौँ त्यसपछि पुलिस रिपोर्ट क्लियरेन्स रिपोर्ट चाहिँ दिने त्यो पनि थप्यौँ र उन्नाइस गतेको दिनमा सामान्य प्रधानमन्त्रीजीले नै आफ्नो खाता खोलेर दुईवटा ब्याङ्कबाट नेपाल ब्याङ्क लिमिटेड र अर्को सिद्धार्थ ब्याङ्कबाट चाहिँ दुईवटा खाता चाहिँ खोलेर उद्घाटन पनि गर्नुभएको छ त्यो पनि क्युआर कार्ड स्क्यान गरेर गऱ्यौँ गरे हामीले हेरिसकेको कुरा छ अनि त्यस्तै इपेवाइसी भर्ने कामहरू पनि भएको छ त्यो बाहेक चाहिँ हाम्रो अनलाइन प्रेस पास लिने चाहिँ त्यो पनि इन्टिग्रेसन यसमा गर्छौँ त्यो पनि कार्यक्रम घोषणा भएको छ त्यस्तै सवारी कर तिर्ने पे गर्ने चाहिँ टेक्निकली सबै फिजिबल छ अलिक कार्यविधि चाहिँ पास नभएको हुनाले चाहिँ हामी त्यसलाई त्यो दिन चाहिँ ल्याउन सकेनौँ तर चाहिँ घोषणा भएको कुरा छ त्यो बाहेक चाहिँ अरू लोकल लेभलको एप्लिकेसन जुन चाहिँ एप सूचना प्रविधि विभागबाट जुन डेभलप भएको छ त्यसलाई पनि यसमा इन्टिग्रेसन गर्ने कार्यक्रम छ अनि त्यो इन्टिग्रेसन अब क्रममा छ इन्टिग्रेसनको क्रममा छ अनि सयभन्दा चाहिँ बढी सर्भिसेसहरू यो नागरिक एपमा इन्टिग्रेट गर्न सकिन्छ भनेर हामीले अध्ययन गरेका छौँ अध्ययन गर्न गरेका छौँ अनि त्यसलाई चाहिँ इन्टिग्रेट हामी गर्छौँ अघि पनि धेरै यसको सरले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ अब नागरिक एपमा हामी इन्टिग्रेसन भयो भने के के फाइदा हुन्छ जस्तै अफिसहरूलाई जुन प्रमाणपत्रहरू चाहिँ भेरिफाई गर्नुपर्छ त्यो सम्बन्धित निकायबाट नै भेरिफाई हुने भएको हुनाले व्यक्तिले त्यसलाई टेस्टेज गर्नुपर्ने कुरा पनि रहँदैन मात्रै चाहिँ नागरिक एपको लागि रेजिस्ट्रेसन गरिन्छ त्यो बेला र रे सक्सेसफुली रेजिस्ट्रेसन भएको छ भने अफिसहरूले डाइरेक्टली त्यहाँको सम्बन्धित निकायसँग चाहिँ भेरिफाई गरेर अनि भेरिफाई गरेर आफ्नो रेकर्ड पनि रेकर्डमा अपडेट गर्न सक्नुहुन्छ र अनि नागरिकले पनि आफ्नो इन्फर्मेसन चाहिँ हेर्न सक्नुहुन्छ र अरू जस्तै अरू अरू जस्तै ड्राइभिङ लाइसेन्सको कुरा छ अप्लाई गर्ने कुरा होला पासपोर्ट अप्लाईको अप्लाई कुरा होला त्यस्तै युनिभर्सिटीको मार्कसिटको कुराहरू पनि छिट्टै चाहिँ हामी इन्टिग्रेट गर्दैछौँ त्यो भयो भने सबै एकै विन्डोबाट सबै हामी हेर्न सक्छौँ र अप्लाई गर्न सक्छौँ अनि अघि पनि अनि एउटा कुरा चाहिँ क्याबिनेटमा हामीले चाहिँ नागरिक एपको निर्देशिका फाइनल गरेर अब सबै अर्थ मन्त्रालय सङ्घीय मामिला त्यसपछि कानुन मन्त्रालयबाट सबै ठाउँबाट रायहरू प्राप्त गरेर रा, क्याबिनेटमा पठाएको छौँ अनि पास अब हुने क्रममा छ अनि अघि पनि चार्टमा मैले देखेको थिएँ सेक्युरिटीको अडिटको सेक्युरिटीको कुरा पनि इस्युहरू छ भनेर चाहिँ आएको छ सेक्युरिटीको कुरा गर्दाखेरि हामीले के गर्ने गरेका छौँ भने तिनवटा पार्टीबाट हामी सेक्युरिटी अडिट गराएका छौँ यो नागरिक एपलाई चाहिँ डेभलप गरिसकेपछि अनि त्यसपछि जतिचोटि हामी नयाँ सर्भिसेस इन्टिग्रेट गर्छौँ प्रत्येकचोटि फेरि चाहिँ अडिट गर्छौँ अनि यसको टेस्टिङको लागि छुट्टै सर्भर छ टेस्टिङ गर्नको लागि पहिला हामी टेस्ट गर्छौँ टेस्टिङबाट फा पास भइसकेपछि अनि बल्ल चाहिँ लाइभ सिस्टममा हामी जान्छौँ अनि डाटा क्लिनिङको कुरा सेल सरले पनि भन्नुभएको थियो यो मुहा यो गृह मन्त्रालयमा एउटा चाहिँ सिस्टम डेभलप भएको छ त्यो सिस्टमबाट अब कसैले कसैको भनौँ नागरिकतासँग नागरिकताबाट भेरिफाई गर्न अप्ठ्यारो भइरहेछ भने उहाँहरूले त्यहाँ आफ्नो इन्फर्मेसन राख्नुहुन्छ आफ्नो नागरिकताको चाहिँ फोटो खिचेर अपलोड गरिदिनुहुन्छ गृह मन्त्रालयको सिस्टममा आउँछ अनि त्यहाँबाट सम्बन्धित सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा जान्छ अनि उहाँहरूले केही टाइपिङ टाइपिङ इरहरू छ भने त्यहाँबाट सच्याउनुहुन्छ अनि त्यसलाई मेन सिस्टममा गएर अपडेट गर्नुहुन्छ अनि त्यसपछि फेरि त्यही व्यक्तिलाई सिस्टमबाटै नोटिफाई हुन्छ तपाईँको अपडेटेड भयो अब चाहिँ नागरिकको लागि तपाईँ अप्लाई गर्नुहोस् तर यति गर्दा पनि अब अहिले चाहिँ हेर्दाखेरि धेरै समस्या छ मेन चाहिँ अब नागरिकताबाट चाहिँ भेरिफाई गर्न गर्दाखेरि अलिकति प्रब्लम चाहिँ आइरहेको छ त्यो किन भएको भने ढाटामा पहिला नागरिकता थियो त्यहाँ ढाटामा चाहिँ इन्ट्री गरेको छ अब इन्ट्री गर्ने बेलामा इन्ट्री अपरेटरले मिस्टेक गरेको हुनसक्छ तर चाहिँ तपाईँको भनौँ नागरिकतामा ठिक छ अनि उता सिस्टममा पनि ठिक छ भनेको टाइपिङ इरर मात्रै छ भने त्यो यो सिस्टम योबाट भनौँ जुन एप्लिकेसन अहिले बनाएको छ त्यसलाई मोडिफाई गर्न सकिन्छ तर अलि चाहिँ बढी चाहिँ इरर छ भनौँ भनौँ कसैको थरै मिलेको छैन ना, नामै मिलेको छ भन् छैन भने त्यस्तो अवस्थामा अप्लाई नै गर्नुपर्छ निवेदन नै दिनुपर्छ किनभने नागरिकताको हाम्रो छुट्टै एन छ त्यो एनलाई पनि फलो गर्नुपर्छ नागरिकताको इस्यु हाम्रो नेपालमा अलि भएको हुनाले यसलाई अलिक सिरियसली नै हेरिरहेको अवस्था छ तर हामीले यसलाई पछि गएर एनआइडीसँग जोड्न खोजिरहेछौँ एनआइडीसँग जोड्यो भने एनआइडीमा अब यहाँहरूलाई अलरेडी थाहा छ एनआइडीमा हामी चाहिँ दसवटा अङ्गलाई नै कलेक्सन गरिरहेछौँ अनि फोटो पनि क्वालिटीको आइक स्ट्यान्डर्डको फोटो चाहिँ कलेक्सन गरिरहेछौँ तिन पुस्त पनि सबै गरिरहेछौँ एनआइडीबाट भेरिफाई गर्नको लागि अप्ठ्यारो हुँदैन जस्तै अहिले नै एउटा चाहिँ सूचना आएको छ पासपोर्ट अहिले लिन लिनको लागि एनआइडी चाहिन्छ भनेर जुन आएको छ एउटा न्युज पनि आएको होला किनभने क्लिन डाटा हामीसँग अलरेडी एनआइडीमा आइरहेको छ अब क्लिन डाटा गर्नको लागि भनौँ पचहत्तरवटा जिल्लाबाट जिल्ला प्रशासन कार्यालय इलाका कार्यालयबाट चाहिँ एनआइडी कलेक्सन गर्ने कामहरू भइरहेको छ अभियानकै रूपमा भइरहेछ अभियानको रूपमा अठारवटा जिल्लामा अनि यो डाटा कलेक्सन एनआइडीको लागि चाहिँ सतहत्तरवटै जिल्लाबाट अगाडि बढेको छ र अठारवटा जिल्लामा बाट चाहिँ अभियानकै रूपमा गइरहेछ अनि त्यसको लागि अहिले चाहिँ एनआइडी नम्बर एनआइनए नम्बर भन्छ हामी नेसनल आइडी नम्बर त्यो करिब करिब चालिस हजार व्यक्तिले प्रत्येक दिन पाइरहेछ नम्बर चाहिँ तर कार्डको लागि अब केही कार्डमा अब त्यति सफिसियन्ट अनुपातमा चाहिँ कार्ड आएको छैन त्यही भएर चाहिँ कार्ड अलिक अति कम छ दस एघार लाख जतिको पाउनु भएको छ तर चाहिँ यसको कलेक्सन डाटा करिब बाइस तेइस लाखभन्दा माथि नै पुगिसकेको छ त्यो भयो अनि त्यसपछि डाटा क्लिनको कुरा जस्तै हामीले चाहिँ यो नागरिक एप भनेको एउटा इन्टरफेस मात्रै युज गरिरहेछौँ त्यहाँबाट सम्बन्धित एप्लिकेसनको भनौँ सम्बन्धित विभागको एप्लिकेसनको डाटा अलिक क्लिन छैन भने क्लिन आउँदैन त्यसैले त्यहाँ पनि क्लिन गर्नको लागि अनि हाम्रो चाहिँ यो नागरिक एप र सम्बन्धित निकायको डाटाबेससँग चाहिँ राम्रो कनेक्टिभिटीको लागि पनि हामी प्रयासरत छौँ अब नेटवर्कहरू कसरी स्थापना गरिन्छ त्यसको लागि गरिरहेछौँ व्यवस्था गरिरहेछौँ त्यो बाहेक चाहिँ डाटा सेन्टरको भनौँ डाटा सेन्टर अलरेडी जिआइडिसीमा हामी राखिरहेछौँ यसको नागरिक एपको त्यो बाहेक चाहिँ यसको साइट हेटौडामा अलरेडी छ यहाँहरूलाई यो थाहा नै छ अनि आजसम्मको कुरा गर्दाखेरि नागरिक एप डाउनलोड भएको छ लाख पच्चिस हजार एकतिसजनाले चाहिँ गर्नुभएको छ त्यसमा भेरिफाइड रेट अलिक कम छ दुई लाख पन्ध्र हजार जति चाहिँ मात्रै भेरिफाइड छ मेन चाहिँ समस्या अलिक नागरिकताकोमा छ तर चाहिँ पासपोर्ट र मतदाता परिचयबाट धेरै चाहिँ भेरिफाई छ नागरिकतामा अलिकति प्रब्लम त्यसको लागि हामी अभियानकै रूपमा अब जिल्ला प्रशासन कार्यालयको जति पनि एनआइडी कलेक्सनको लागि जुन रिसोर्स राखिएको छ त्यसलाई नै युज गर्ने भनेर अहिले चाहिँ हामी युज गरिरहेछौँ पछि चाहिँ एडिसनल अर्को अपरेटर राख्ने हामी सोचेका छौँ तर चाहिँ अहिले चाहिँ कोविडले गर्दा हामीलाई अलिकति अप्ठ्यारो छ अनि नागरिक एप युज गरेर अहिलेसम्म आजसम्मको रेकर्ड हेर्दाखेरि पाँच नम्बर लिएको एघार हजार छ सय तेत्तिस छ अब अहिलेको लागि मैले यति नै राखेँ अलिक अरू केही चाहिँ अब कुराहरू इस्युहरू आयो भने म रह फेरि चाहिँ सेयर गर्ने नै छु धन्यवाद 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 अनिल सर अनिल सर हजुरको हामीले भिडियो चाहिँ हेर्न पाएनौँ तर हजुरको इन्फर्मेसन चाहिँ हामीले एकदम राम्रोसित हामीले पायौँ र हाम्रो अलिकति अझै जिज्ञासा चाहिँ हुन त सरलाई सेकेन्ड राउन्डमा त्यो रिक्वेस्ट गरौँला यहाँ अलिकति हाम्रो जनशक्ति स्पेसली मन्त्रालय र विभाग र अरू स्थानीय निकायले यो विषयमा खटाएको जनशक्तिको विषयमा र त्यो सँगसँगै अलिकति हामीले यसमा पोलिसी र रे रेगुलेसन्समा पनि के परिवर्तन गर्न पर्छ भन्ने प्रश्नहरू पनि यहाँ धेरै आइरहेको छ म अब म फेरि सरकार फेरि आउँछु तर यो प्रश्नलाई मैले सरकार नै थाँती राखेँ म अब सिशिलाजीका आउन चाहेँ सिसिलाजी म सेलिसाजी मैले हजुरलाई चाहिँ अब यहाँ अब तपाईँले असगर सरको कुरा पनि सुन्नुभयो हाम्रो मन्त्रालयबाट अनिल सरको पनि कुरा सुन्नुभयो होइन अब एउटा युवाको प्रतिनिधित्व गर्ने हिसाबले होइन तपाईँ अब प्रविधिलाई पनि धेरै द्रुत गतिमा एकदमै प्रयोग पनि गर्नुहुन्छ एउटा युवाको हिसाबले तपाईँले अहिलेको नागरिक एपलाई कसरी हेर्नु भएको छ र यो कस्तो भइदियो भने तपाईँको जुन एउटा ठुलो हाम्रो युवा भाइ बहिनीहरू हुनुहुन्छ होइन जसले प्रविधिले एकदम राम्रोसित अङ्गीकार गर्नुभएको छ नागरिक एपको सफलताको सबभन्दा ठुलो एउटा भनौँ न एउटा सरोकार भएको एउटा डोमेन चाहिँ तपाईँहरू हुनुहुन्छ कसरी हेर्नुहुन्छ र के हेर्न चाहनुहुन्छ यसमा सर्वप्रथम चाहिँ uh, सबैजनालाई फेरि पनि नमस्कार र फेरि पनि यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु होइन सो बेसिकली so, चाहिँ जब चाहिँ मैले चाहिँ यो न्युज सुने होइन जुन चाहिँ हाम्रो प्रधानमन्त्री माननीय प्रधानमन्त्रीज्यूले नै आफैले नै चाहिँ यो एपलाई चाहिँ लन्च गर्दाखेरिको चाहिँ त्यतिखेर नै आई गट टु गो टु द प्ले स्टोर एन्ड देन मैले डाउनलोड गरेर चाहिँ त्यो म एज अ युजर नै जेनरल पब्लिकको हिसाबले चाहिँ त्यो एडप्ट गर्दाखेरि चाहिँ मैले त्यत्रो धेरै सर्भिसेसहरू चाहिँ यो एपमा चाहिँ इन्क्लुसिभ छ भन्ने कुरा चाहिँ जतिखेर न्युज आएको थियो त्यति थाहा थिएन होइन बट जब एज अ युजर चाहिँ चलाउँदाखेरि चाहिँ एम क्वाइट सरप्राइज टु सी कि अब सरहरूले चाहिँ भुसोएभर होइन जतिजना पनि इङ्गेज हुनुहुन्छ यो एपलाई लन्च गर्नको लागि उहाँहरूले चाहिँ विषय एकदमै जुन अघि अस्कर सरले पनि मेन्सन गर्नुभएको थियो जुन समस्या जुन सर्भिसमा लिनको लागि चाहिँ धेरैजना इन जेनरल चाहिँ चाहिँ जे, जुन मान्छेहरूलाई चाहिँ धेरै समस्याहरू भइरहेको छ जुन सर्भिस लिनको लागि चाहिँ उहाँहरूले wow, त्यो सर्भिसलाई चाहिँ हाई प्रायोरिटीमा राखिकन चाहिँ त्यो सर्भिसलाई चाहिँ इन्क्लुसिभ गर्नुभएको छ यो एपमा होइन सो so, त्यसले चाहिँ रिफ्लेक्ट गर्छ कि अब चाहिँ नेपाल चाहिँ इज इट इज सुन गोइङ टु बी डिजिटलाइज भनेर पनि र सँगसँगै चाहिँ एज अ युथ युथको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि अब चाहिँ हामीले चाहिँ यो डिजिटलाइज र डिजिटलाइजेसनलाई चाहिँ अहिले पनि एडप्ट गरेनौँ भने चाहिँ इट वुड बी होइन ला के अरे लङ टर्ममा चाहिँ यो हामीलाई ब्याकफायर हुनसक्छ सा जब चाहिँ यस्तो राम्रो सर्भिसेसहरू चाहिँ लन्च भइरहेछ इनिसिएसन भइरहेको छ भनेपछि चाहिँ यसमा चाहिँ अघि सरले भने जस्तो चाहिँ ब्युरोक्रासीको लाई चाहिँ त्यो पार्टलाई चाहिँ हटाएर चाहिँ यो चाहिँ एज अ पब्लिक चाहिँ एज अ जेनरल पब्लिक चाहिँ यसलाई चाहिँ ओपन भएर चाहिँ so वेलकम गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि होइन अनि विशेष गरी चाहिँ जुन गभर्मेन्ट सर्भिस लिँदाखेरि चाहिँ जुन एकदम ह्याजलहरू चाहिँ मान्छेहरूले चाहिँ फेस गरेको र इभन मैले पनि कति गभर्मेन्ट सर्भिसेसहरू आफ्नै ट्याक्स तिर्न जाँदाखेरि चाहिँ जुन समस्याहरू भोग्नु परेको लामो लाइन लाग्नु परेको अनि बाहिर जानको लागि पासपोर्ट बनाउँदाखेरिको चाहिँ जुन क्यु त्यो लाइन लाग्नु पर्ने पुलिस क्लियरेन्स रिपोर्टहरूको बारेमादेखि लिएर होइन जुन त्यो समस्याहरू त्यो त्यतिखेर चाहिँ वी युज टु कम्प्लेन कि नेपाल चाहिँ डिजिटलाइज कहिले हुन्छ होला होइन नेपालले डिजिटलाइजेसनलाई चाहिँ डिजिटलाइज वर्ल्डलाई चाहिँ कहिले एडाप्ट गर्छ होला भन्ने चाहिँ वी युज टु कम्प्लेन बट त्यो कम्प्लेन चाहिँ गर्थ्यौँ जब चाहिँ यो कुरा चाहिँ यसरी इनिसिएसन भएर चाहिँ आइसकेपछि चाहिँ आई थिङ्क द्याट एभ्री युथ नट जस्ट युथ मात्रै एभ्री एज ग्रुप अफ नेपाल एन्ड अल द नेप्लिज सुड बी वेलकमिङ टु दिस इनिसिएसन र मलाई चाहिँ एज अ पर्सन एज अ एज अ एज अ युथ अफ टुडे जेनेरेसन मलाई चाहिँ नट जस्ट कि मैले कसैलाई प्रायोरिटीमा राख्छु या कसैलाई चाहिँ सपोर्ट गर्छु भन्दाखेरि पनि मलाई चाहिँ यो एप द एप इट सल्फ इज इज वर्थ युजिङ होइन मलाई त्यस्तो लागेको छ र सँगसँगै चाहिँ सबैजनालाई चाहिँ त्यो लेभलको अवेरनेस चाहिँ क्रिएट गर्नै पर्छ जस्तो लाग्छ मलाई किनभने चाहिँ अब सबैजनाहरूलाई चाहिँ यो लेभलको चाहिँ इन्फर्मेसन चाहिँ कम्युनिकेट प्रपरली कम्युनिकेट चाहिँ हुनुपर्छ होइन अब अघि मैले त्यो च्याट लिस्टमा पनि हेरेको थिएँ कि प्रायःजसोहरूको चाहिँ कति धेरै ठाउँहरू चाहिँ अझै स्पेसली गाउँपालिकाहरू भनौँ होइन जुन चाहिँ यसमा इन्क्लुसिभ छैन त्यसलाई पनि एड्रेस गर्नुपर्छ र सँगसँगै सा। चाहिँ यो, आ, आ, यो जुन यो उहाँहरूको यो हाम्रो कम्प्लेन सुन्नको लागि पनि एउटा त्यो प्रोभिजन छ यो एपमा जुन त्यो कम्प्लेन त रजिस्टर भयो बट मलाई बिहान एउटा मैले सानो सर्ट भिडियो बनाएको थिएँ नागरिक एपको होइन ना, त्यतिखेरै मलाई धेरै मेसेजेसहरू आएको थियो कि हामीले त्यो सिटिजनसिपको कम्प्लेन चाहिँ गर्यो बट तिन दिन भयो चार दिन भयो यसको आन्सर आएन म्याम यसको आन्सर कतिखेर कति दिनसम्म आउँछ भनेर सो आई एम नट द्याट लाएबल टु आन्सर दिस क्वेसन होइन कति दिनमा आउँछ किनभने त्यो म टेक्नोलोजी पार्टमा छैन बट त्यो कम्प्लेनहरू चाहिँ जुन प्रोभिजन चाहिँ राख्यो बट त्यसलाई एड्रेस गर्ने एउटा हुन्छ नि टाइम फ्रेम चाहिँ यति uh, दिनमा चाहिँ तपाईँको कम्प्लेनको चाहिँ आन्सर हुन्छ भन्ने पनि राखियो भने चाहिँ डेफिनेटली त्यो सहज हुन्छ जनताहरूलाई चाहिँ यति दिनमा ला, आउँछ है भनेर जुन ह्यासल चाहिँ उहाँहरूलाई लाइनमा लाग्दाखेरि चाहिँ त्यो थियो होइन एउटा माइन्ड सेट थियो र त्यो बडी फिजिकली जुन एउटा हासल थियो भनेपछि यो अहिले चाहिँ मेन्टली हुनसक्छ कि मेरो कम्प्लेन चाहिँ रजिस्टर्ड भयो बट इट इज यट नट बिन आन्सर्ड भनेर सो यो कुरालाई पनि अलिकति हाम्रो टेक्निकल पार्टले डेफिनेटली नै एड्रेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन सो आइ एम सो लुकिङ फर वर्ड टु हेभिङ अ मोर पर्पजफुल इन्ट्रेक्सन एन्ड डिस्कसन टुडे अनवर एन्ड सबैजनालाई फेरि पनि यो एपलाई चाहिँ यो कसले इनिसिएट गर्यो यो कुन पार्टीकोले इनिसिएट गर्यो या कुन एज ग्रुपले इनिसिएट गर्यो भन्दाखेरि पनि एउटा यो नेपालीले नेपाली नेपाली ऊ समुदायकै मान्छेले इनिसिएट गरेको कुरा हो जुन चाहिँ हामी आम जनताको लागि नै हो

यो धेरै दशकको काम केही महिनामा र केही वर्षमा गर्ने दुर्साहस भएको छ यसमा हाम्रो शुभकामना त छ र यसमा हाम्रो चाहिँ केही हामीले चाहिँ सा। सुझाव सल्लाह पनि हामी डेफिनेटली दिन चाहन्छौँ र यही सुझाव सल्लाहको सन्दर्भमा यहाँ क्यान फेडरेसनको प्रेजिडेन्ट नवराज कुमार सरलाई मैले यहाँ निम्त्याउन चाहेँ नवराज सर हजुरको माइक अनम्युट गरिदिनु होला प्लिज हजुर नवराज सर मैले हजुरलाई यहाँ सानो एउटा प्रश्नसहित हजुरको यसमा इनपुट चाहेँ क्यान फेडरेसन जो टेक्नोलोजीको एउटा च्याम्पियन संस्थाको रूपमा एउटा फेडरेसनको रूपमा हामी हेर्छौँ र सत्तरीभन्दा सा। बढी जिल्लाहरूमा यसको उपस्थिति छ र यसलाई नेपालमा प्रविधिलाई अगाडि बढाउनेमा यसको एकदम अहम भूमिका छ सुरुको वर्षदेखि नै यसलाई यो नागरिक एपलाई क्यानको प्रेजिडेन्टको रूपमा हजुरले कसरी हेर्नुहुन्छ पहिलो कुरा र दोस्रो कुरा चाहिँ क्यान क्यानका जुन जति संस्थाहरू छन् क्यानका जति अर्गनाइजेसन मेम्बर्सहरू छन् र क्यानको लिडरसिपमा यसलाई सफल बनाउनुको लागि चाहिँ तपाईँ लगायत क्यानको भूमिका कसरी हेर्नु भएको छ सर धन्यवाद हेमपाल सर सबैजनालाई चाहिँ नमस्ते पनि भन्न चाहन्छु क्यान महासङ्घको तर्फबाट मेरो तर्फबाट वास्तवमा नारिस एप्सको सन्दर्भमा हाम्रो अघि अस्करजीले सुनाउँदाखेरि धेरै आनन्द आयो सुन्दाखेरि भने किन भन्दा धेरै कुराहरू चाहिँ सरकारले वन विन्डो सिस्टम लानु खोजेको छ धेरै राम्रो छ अब त्यसभित्र काम नगर्नु अथवा चाहिँ एउटा राख्दाखेरि अर्को आउनु भनेको त्यो टेक्निकल पार्ट हो म त्यहाँतिर जान्न मुख्यत हामीले हेर्ने भनेको एउटा निज क्यान मासुङ भनेको निज क्षेत्रको प्रयोग गर्ने संस्था पनि हो यसको कार्यान्वयनको पक्ष चाहिँ हामी हेर्ने हो साँच्चै हाम्रो अस्करजीले भने जस्तै यो नेपालमा कार्यान्वयन हुन सक्ला त यो तत्का हुनसक्छ त अथवा त्यसका बाधक के छन् त भन्ने कुरा चाहिँ हामीले केलाउने हो र क्यान मार्सङ यहाँलाई थाहा छ उन्तिस वर्ष अगाडि नेपालमा जति बेला सरकारको कुनै पनि अङ्ग थिएन यो सूचना परेको भने त्यति बेला चाहिँ निजी क्षेत्रबाट चाहिँ इस्टाब्लिस भएर र यो देशमा सूचना प्रविधिको एवेरनेसका कार्यहरू गर्दै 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 चाहिँ अहिले उन्तिस वर्षमा आएको छ र कतिपय कुराहरू जुन सरकारले अहिले अगाडि सारेका छन् ती भनेको हामीले दस वर्ष पन्ध्र वर्ष बिस वर्ष अगाडि नै हामी गर्दै पनि आएका छौँ र मैले यसमा मेरो आँखाले हेर्दाखेरि नागरिक एप्सलाई जुन रूपले हामीले लान खोजेका छौँ त सरकारले लान खोजेको छ त्यो तिनवटा कुरामा मुख्य भर पर्छ जस्तो लाग्छ एउटा नागरिक एप्सको उद्देश्य होइन मैले असर सरलाई चाहिँ सँगसँगै क्वेसन पनि गर्न चाहन्छु जुन यहाँले सत्तरी पर्सेन्ट चाहिँ जियोग्राफी एरिया र असी पर्सेन्ट पपुलेसन भन्नुभयो कि त्यत्तिकै लागि मात्रै हो त बाँकी तिस पर्सेन्ट जियोग्राफी एरिया र बाँकी चाहिँ बिस पर्सेन्ट जनताले के गर्ने त त्यहाँ त्यसको लागि पहिलो कुरा के त भने नेपाल सरकारले इन्फ्रास्ट्रक्चरलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ जसरी सात सय त्रिपन्नवटै स्थानीय तहमा चाहिँ इन्टरनेट पुगेको छ फोन पुगेको भनेको छ त्यो सिंहदरबारमा बसेर पुगेको छ भनेर भने त्यो ठाउँलाई भिड गर्नुपर्ने हुन्छ किनभने म किन गर्वको साथ भन्न चाहन्छु भने क्यान महासङ्घ सत्तरीवटा चाहिँ जिल्लामा पुगेछ चा, र सात सय त्रिपन्नै स्थानीय तहमा पुगेछ कतिपय ठाउँमा अहिलेसम्म बिजुली पुग्न सकेको छैन कतिपय ठाउँमा चाहिँ फोन पनि पुग्न सकेको छैन इन्टरनेटको त कुरै छणौँ अनि ती, ती, पन ती जनतालाई पनि यो सेवा चाहिँ सही तरिकाले पुग्ने गरी टेस्टिङ त्यहाँबाट हुनुपऱ्यो जे कि मुस्ताङ गरेर गर्नु पऱ्यो सोलु गरेर गर्नुपऱ्यो रुकुम रोल्पा ठाउँबाट गरेर टेस्टिङ टेस्टिङ गर्नुपऱ्यो तब मात्र यसले चाहिँ जुन रूपले सबै नागरिकलाई चाहिँ समान रूपले चाहिँ सेवा दिन खोजिएको छ चा, त्यसले चाहिँ पूर्णता पाउँछ भन्ने कुरा चाहिँ गर्न चाहन्छु र पहिलो फेजमा चाहिँ यो चाहिँ इन्फ्रास्ट्रक्चरलाई दे चाहिँ डेभलप गर्नुपर्छ र यसको कतिपय ठाउँमा चाहिँ पुगेको छ चा, तर त्यसको अनुमान चाहिँ भएको छैन किनभने हामी काठमाडौँमा बसेर चाहिँ त्यसको टेन्डर खोल्छौँ त्यसको चाहिँ नीति बनाउँछौँ तर त्यहाँनिर के भइरहेको छ भनेर हेर्ने गर्ने चाहिँ मान्छे छैन त्यसले गर्दाखेरि त्यो पनि सँगसँगै लानुपर्छ भन्ने एउटा कुरा राख्न चाहन्छु र अर्को दुइटा दोस्रो कुरा के छ भने हाम्रो देश जसरी भौगोलिक परिस्थितिले बनाएर भएको छ हाम्रा जनता पनि सेम त्यस्तै छन् होइन कोही उच्च वर्गका छन् होइन कसैलाई मोबाइल चलाउनु पनि आउँदैन कसैलाई अक्षर चिन्नु पनि आउँदैन र हिजोका दिनमा चाहिँ हामी के गरेका थियौँ भने गाउँ गाउँ र टोल टोलमा चाहिँ प्रौढ शिक्षाको नाममा शिक्षा दिँदै हिँडेका थियौँ त्यसपछि चाहिँ यो स्वास्थ्य शिक्षाको नाममा चाहिँ स्वास्थ्य शिक्षा हिँडिदिएका थियौँ भने अब डिजिटल साक्षरता अभियानहरू चाहिँ सञ्चालन गर्नुपर्छ जुन डिजिटल नेपाल फेमोकले पनि त्यो असीवटा पहलभित्र चाहिँ अङ्गीकार गरेको चाहिँ विषय हो र त्यो कुरा चाहिँ सा सात सय त्रिपन्नै क्षेत्रमा चाहिँ हामीले सँगसँगै लानु सक्यौँ भने सूचना प्रविधिको क्षेत्रमा चाहिँ जनतालाई एभा गर्न सकिन्छ र हामीले नेपाल सरकारलाई अहिले बजेट नीति तथा कार्यक्रम बनाउँदाखेरि पनि साँच्चै नै डिजिटल नेपाल फ्रेमवर्कलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने हो भने पिपिभी मोडलमा चाहिँ डिजिटल साक्षरता अभियान चाहिँ सञ्चालन गरौँ र त्यसमा क्यान महासङ्घ चाहिँ सक्षम छ किनभने क्यान महासङ्घसँग प्रविधि पनि छ र प्राविधिक पनि छ त्यसले गर्दा हामी चलाउन सक्छौँ र सरकारले एक्लै नगरेर चाहिँ यो निजी क्षेत्रलाई पनि सम्झिने लिएर जाओस् र यसको लागि बजेट पनि छुट्याओस् भनेर हामीले लिखित रूपमा पनि हामी सरकारलाई चाहिँ सुझाव दिएका छौँ त्यसले गर्दा यो डिजिटल साक्षरता अभियान चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ दोस्रो कुरा र तेस्रो कुरा के छ भने नेपालमा नियम कानुनहरू नीति नियमहरू पनि धेरै राम्रा छन् मैले अघि नै सुरुमै भनिसकेँ यो नारी यसका सम्बन्धमा पनि जुन कुरा चाहिँ अस्करजीले चाहिँ सुनाउनु भयो वास्तवमा रहर लाग्दो कुरा छ तर त्यसलाई कार्यान्वयन गर्ने भनेको मुख्य कुरा भनेको नेपालको ब्युरोक्रेसी होइन सरकार आउँछ सरकारले नीति बनाउँछ जान्छ तर त्यसको कार्यान्वयन गर्ने भनेको नेपालको कर्मचारी तन्त्र हो र नेपालको कर्मचारी तन्त्र यस्तो छ ऊ चाहिँ डिजिटलाइज फेमिलियर हुनै चाहँदैन हामीले यो भएको देखेको कुरा हो त्यस कारणले सरकारले साँच्चै नै यसलाई चाहिँ सही समयमा चाहिँ लागू गर्ने हो भने अब चाहिँ जो चाहिँ नेपाल सरकारको कर्मचारी छ त्यो डिजिटल सूचना परिवेशमा चाहिँ फेमिलियर छैन भने त्यसलाई स्वैच्छिक अवकाश दिनुपर्छ त्यहाँ नयाँ युवा शक्ति ल्याएर चाहिँ भर्ना गर्नुपर्छ यदि साँच्चै चाहिँ लयानी हो भने होइन भने यो कहाँनिर अड्कन्छ भन्दा त्यही बेरो अड्कन्छ किन भन्दा तिस वर्ष चालिस वर्ष पचास वर्षदेखि चाहिँ जागिर खाँदै आएको ऊ आफू अपडेट हुन पनि चाहँदैन र आफ्नो ठाउँ छोड्न पनि चाहँदैन हुनुहोस् यहाँ कतिपय चाहिँ बेरो साथीहरू हुनु होला उहाँले दुःख नमान्नु होला तर चाहिँ के भने समय अनुसार चाहिँ सबै परिवर्तन हुन सक्नुपर्छ र यो कुरा पनि सँगसँगै लानुपर्ने हुन्छ र तेस्रो कुरा के छ भने जति अघि अस्कर सरले भन्नुभयो र हाम्रो अनिल दत्त सरले पनि भन्नु अब यो सबै हेर्ने कुरा भनेको अब चाहिँ सूचनाता सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत हो भनिसकेपछि सूचनाता सञ्चार प्रविधि मन्त्रालय अन्तर्गत हो मानव एकछिनलाई चाहिँ फोकल यो नारी यसको फोकल पर्सन चाहिँ अनिल दत्त सर हो भने उहाँलाई पाँच वर्षसम्म त्यो कुर्सीबाट हल्लन दिनु भएन ल त उहाँले चाहिँ एक महिना काम सुरु गर्छ दोस्रो महिनाको कुम मन्त्रालय जाने थाहै हुँदैन अनि अर्को मान्छे आउँछ फेरि त्यहाँबाट सुरु गर्छ फेरि अर्को सुरु गर्छ त्यसले गर्दाखेरि पनि यो चाहिँ टाइम हुन नसकेको तर यी तिनवटा कुरालाई चाहिँ ब्यालेन्स गरेर जान सकियो भने साँच्चै नै नागरिक एप चाहिँ एकदम राम्रो छ होइन यसको स्वागत योग्य छ र यो कुरालाई चाहिँ सरकारले मात्रै नभएर निजी क्षेत्रलाई पनि सँगसँगै लाने जनतालाई पनि एवेर गर्दै ल्याने र हाम्रो चाहिँ जुन कर्मचारी तन्त्र यसलाई पनि एवेहार गर्दै लान सक्ने हो भने अघि नै हाम्रो अस्करसाले भने जस्तै सबै कुरा चाहिँ एउटै बर्तनबाट एउटै मोबाइलबाट चाहिँ हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो चाहिँ सत्य नै हो र यसलाई चाहिँ कानुनको पक्षमा चाहिँ अलिकति अलिकति कडा भएर जानुपर्छ भन्ने कुरा चाहिँ म अहिले यति नै राख्न चाहेँ बाँकी कुरा चाहिँ आयो भने फेरि भनौँला धन्यवाद धन्यवाद हाम्रा सा, मनिष सरको पनि म यहाँ देखिरहेको छु र धेरै छलफलहरू यहाँ च्याटमा पनि भइरहेको छ सो यहाँ रिसोर्स पर्सनलाई पनि मैले रिक्वेस्ट के गर्नु चाहिँ एकचोटि च्याटलाई पनि हुन त म यहाँ स्क्रिन सेयर पनि गर्छु अहिले च्याटको के कस्तो भइरहेको छ भनेर म असगर सरलाई अघि हाम्रो लक्ष्मण सरले राख्नुभएको चाहिँ अलिकति आफ्नो समराइजेसन निष्कर्षमा चाहिँ राखिदिनु होला सो भानु सर मैले हजुरलाई छोटोमा आफ्नो कुरा राखिदिन रिक्वेस्ट गरेँ ए सबै साथीहरूलाई नमस्कार हामीले नागरिक एप्सको बारेमा जुन हामीले एउटा अगाडि काम अगाडि बढाएका छौँ त्यसको प्रशंसा गराउनु जरुरी छैन यो हामीलाई अति जरुरी विषय थियो र त्यो विषय अहिले हामीले इम्प्लिमेन्टको पाटोमा अगाडि बढिरहेका छौँ त्यसको लागि नेपाल सरकार त्यससँग सम्बन्धित हजुर अनित सर लगायतको इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद अब मुख्य कुरा चाहिँ यो अब यो टेक्निकल पाटोतिर धेरै कुराहरू पनि उठिसकेका छ त्यसको बारेमा धेरै क्वारीहरू पनि आइसकेका छन् त्यो बारेमा म मात्रै धेरै जान्छ होला हामीले कुनै पनि एप्लिकेसनहरू कुनै पनि चाहिँ प्रोग्रामहरू बनाउने बेलामा त्यसको चाहिँ एउटा फन्डामेन्टल्ली त्यो त्यो इम्प्लिमेन्ट गर्ने पक्षसम्म अथवा वर्गसम्म हामी पुग्न जरुरी छ यो एकदमै ग्रास रुटमा जाने प्लानिङ हो त्यो ग्रास रुटमा लाने प्लानिङमा एउटा फेज वाइज एउटा प्लानिङहरू चाहिँ अगाडि बढाउनु पऱ्यो वाइज प्लानिङ हामीले डिजिटाइजेसनको फेज वाइज प्लानिङ गर्न सकेनौँ भने र यसलाई इम्प्लिमेन्ट बाटो अगाडि बढाउन इम्प्लिमेन्टको पाटोमा डिजिटल अवेरनेस क्रिएट गर्न सकेन भने यो चाहिँ धेरै सक्सेस हुन सक्ने सम्भावना रहँदैन अरू नर्मल एप्स जस्तै गरेर यो एप्स पनि एउटा चाहिँ सामान्य एप्सको रूपमा चाहिँ गरिदियो भनेदेखि हाम्रो लागि यो प्रेम राम्रो हुनसक्छ त्यसले गर्दाखेरि एउटा प्लानिङ चाहिँ प्रधानमन्त्री कार्यालयदेखि लिएर अथवा अलि सर लगायतको टिमहरूले एउटा राम्रो प्लानिङ अब के गर्नु पर्यो भने यसलाई इम्प्लिमेन्टेसनको पाटोमा लानको लागि फेज वाइज हामीले ट्रेनिङ प्रोग्रामहरू कसरी चलाउने र गाविस स्तरदेखि लिएर कोर कोर सुधार स्तरहरूसम्म अगाडि बढाउनुको लागि पब्लिक पार्टनरसिपको चाहिँ एउटा कन्सेप्टमा कसरी चाहिँ प्लानिङ गर्न सकिन्छ भन्ने खालको एउटा प्लानिङ चाहिँ अगाडि सोचियोस् भन्ने मलाई लाग्छ र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने अघि नै पनि भनिसक्यो मलाई पनि त्यस्तो लागिरहेको कुरा के छ भने हामी एउटा फेजसम्म चाहिँ काम गर्छौँ त्यो फेज चाहिँ पुरा भइसकेपछि अर्को सरकार बन्छ अर्को चाहिँ अरू चाहिँ मतलब विभिन्न खालका प्रक्रियाहरू आउँछन् अनि त्यसलाई चाहिँ मतलब खासै महत्त्व दिँदैन भोलि पनि त्यस्तो खालको स्थिति सिर्जना नहोस् भोलि सिर्जना नहुनुको लागि चाहिँ हामीले कसरी चाहिँ अहिलेदेखि नै प्लेटफर्म चाहिँ तयार सरकारवाला साथीहरूले अलिकति गम्भीरताको रूप सोच दिनुभयो भने सायद मलाई लाग्छ यो हामी धेरै राम्रोसँग इम्प्लिमेन्ट गर्न सक्छौँ र यस्ता धेरै कुराहरूले चाहिँ फेरि वातावरण पाउँछ जस्तो लाग्छ हस् धन्यवाद धन्यवाद भानु सर म अब वेद सरलाई वेद काफ्ले सर हुनुहुन्छ हामीसँग वेद सर हजुरको इनपुटको लागि रिक्वेस्ट गरेँ त्यसपछि म हामीसँग राम लक्ष्मण सर अनि त्यसपछि मनिष सर हुनुहुन्छ टिज वेद सर हजुर धेरै धेरै धन्यवाद म बेद काफले मेरो चाहिँ अलिकति सूचना प्रविधि सम्बन्धी अध्ययन अनुसन्धानको क्षेत्र पर्यो र त्यसैमा आधारित कमेन्टहरू छन् धेरै त अघि पूर्व वक्ताहरूले समेटिसक्नुभयो यो नागरिक एपलाई चाहिँ म कस्तो तरिकाले हेर्छु भने अहिलेसम्म हाम्रो सार्वजनिक सेवा चाहिँ बैलगाडाको गतिमा दौडेको सेवालाई हामी हवाई जहाजको गतिमा दौडाउने प्रयास गर्दैछौँ त्यसैले अघि अगाडि पूर्ववक्ता सरहरूले भनिसक्नुभयो यो चाहिँ एउटा हाम्रो दुष्प्रयास पनि हो किनभने त्यो बिचमा धेरै नै च्यालेन्ज आउँछन् हवाईजहाज कुदाउनु त्यति सजिलो छैन र टेक्निकल हेर्दाखेरि अघि मैले कमेन्ट पनि लेखाएको थिएँ टेक्निकल एस्पेक्टको बारेमा जनताले बुझ्न पाउने अधिकार छ कि छैन यो अलिकति यो कमजोरी छ जस्तो लाग्यो जस्तै अब ना यो, यो, यो एप्लिकेसनको चाहिँ उसमा वेबसाइटमा हेर्दा पनि यो टेक्निकल एस्पेक्ट चाहिँ एकदम कमजोर देखेँ जस्तै हाम्रो अध्ययन अनुसन्धान गर्न सक् चाहने भाइ बहिनीहरू हामीहरू कसैले पनि पाइरहेका छौँ अनि अघि लक्ष्मणजीले भनिसक्नुभयो एकाडेमिक इन्भल्भमेन्ट चाहिँ भएन यो हुनुपर्छ किनभने एकाडेमियामा यो सम्बन्धी धेरै नै अनुभव छ र उहाँहरूले यसलाई एउटा सिमुलेसन गरेर एउटा फिजिबिलिटी स्टडी पनि गर्न सक्नुहुन्छ अनि ब्याकहेन्ड सिस्टम इन्टरेबिलिटी भनेको चाहिँ यति सजिलो छैन जसरी यो अहिले हामी भन्छौँ एकदम सजिलो छ यताको डेटा उता लान्छौँ उताबाट यता लान्छ त्यति सजिलो छैन किनभने हामीलाई थाहा छैन सबै सिस्टम चाहिँ आफ्नै तरिकाले बनाइएका छन् र यसलाई कसरी गरिँदैछ यसको बारेमा अलिकति टेक्निकल डिटेल थाहा पाए हुन्थ्यो र सिस्टम चाहिँ रेस्पोन्सिभ हुनुपर्छ यो कुरो अघि पनि भनिसक्यो अब फ्रन्ट एन्डमा पनि जस्तै युजरले कुनै सर्भिसका लागि एप्लिकेसन दिएको कहिले कतिसम्ममा सकिने अहिले चाहिँ के छ चा भने हामी अफिस जान्छौँ सकिन्छ सकिँदैन हामी पर्सनली त्यहाँनिर पहुँच छ हाम्रो त्यस आदस आधारमा हामी चाहिँ इन्फर्मेसन पाउँछौँ चाह। र एक किसिमको ढुक्क हुन हुनसक्छौँ तर अब यो एप प्रयोग गरेर कसरी ढुक्क हुने त त्यसको साथसाथै अब यो एपको ब्याकह्यान्ड हेर्ने भने पनि विभिन्न खालका एजेन्सीहरू इन्भल्भ छन् विभिन्न अर्गनाइजेसनहरू इन्भल्भ छन् अब हाम्रो हामीलाई थाहा छँदैछ हाम्रोमा चाहिँ चा, जस्तै एउटा उदाहरण दिन्छु मालपत कार्यालयमा जिल्ला मालपत कार्यालयमा हामी कुनै कामले गयौँ भने मालपत कार्यालयले चाहिँ मालपत विभागको सिस्टममा एक्सेस गर्नु पर्दो रहेछ त्यो सिस्टममा एक्सेस गर्नको लागि त इन्स्ट्यान्टली एक्सेस हुनुपर्ने त्यहाँ पनि कहिले काहीँ बदमासी गरेर के गरिन्छ भने तिन बजेतिर चाहिँ मालपोत कार्यालयको त्यो अब हाम्रो सेन्ट्रलको सिस्टम चाहिँ डाउन भयो काम हुँदैन भोलि आउनुहोस् भनेर त्यहाँ झुलाइन्छ र त्यहाँ अलिकति आर्थिक लेनदेनको चाहिँ पाटो खोलिन्छ हो यस्तो खालको रेस्पोन्सिबिलिटी सेयरिङ कसरी गर्ने मिसबिहेभियर डिटेक्सन कसरी गर्ने र त्यसलाई रिजोल्युसन गर्नको लागि के पोलिसी आउँदैछ यी कुराहरू सेयर गर्न पाएदेखि हामी पनि अध्ययन गरेर केही सुझाव दिन सक्थ्यौँ जस्तो लाग्छ धन्यवाद धन्यवाद सर र म अब हाम्रो राम लक्ष्मण सरलाई रिक्वेस्ट गर्न चाहेँ र यसपछि राम रामलक्ष्मण सर हजुरले अनम्युट गर्नुपर्ने हुन्छ र सँगसँगै मैले यसपछि हामीसँग मनिष सर हुनुहुन्छ र रा हामीसँग राजकुमार सर पनि हुनुहुन्छ सो राम सर प्लिज छोटोमा हजुर नमस्कार यति राम्रो कार्यक्रम म अघिल्लो हप्ता छुट्याएको थिएँ यो यो हप्ता फेरि जोइन गर्न पाएँ यो सर्वप्रथम त यो नागरिक एप अहिले जुन यो सञ्चालनमा आयो एउटा चाहिँ बेटा फेजबाट एउटा चाहिँ नयाँ फुल भर्जनमा चाहिँ आयो त्यसको लागि चाहिँ बधाई छ होल टिमलाई बधाई छ अब सरकारलाई नै बधाई छ भनौँ किन यो सबैले खोजिराखेको एप हो अब यसमा हुन त यो कुरो सुधार हुँदै जाला तर मैले एउटा यसो हामीले चलाउँदाखेरि आफूले चलाउँदाखेरि देखेको जस्तो हाम्रो आफ्नो पर्सनल डाटा चाहिँ हाम्रो त्यो एपमा अफलाइन पनि अभाइलेबल हुनुपर्छ जस्तो हामी कहाँ अब इन्टरनेट ल्याटेन्सिज हुन्छ नि कतै ठाउँमा जाँदाखेरि त राम्रो इन्टरनेट चलेको हुँदैन त्यस्तो ठाउँहरूमा चाहिँ आफ्नो मोबाइलमा भएकै सिस्टम मैले चाहिँ अब जस्तो प्यान कार्ड हेर्नु पऱ्यो यो गर्नुपऱ्यो यस्तो गर्नुपऱ्यो भनेदेखि यो कुरो इन्टरनेट नभइकन आउँदो रहेछ त्यो कुरो त्यहीँ त्यहीँ उसमा भएर बस्दो रहेछ स्टोरमै भएर बस्दो रहेछ कमसेकम त्यसलाई चाहिँ स्टोर गराउने एउटा अर्को दोस्रो हामी इन्टरनेट नभएकै ठाउँ भने जस्तो हामीसँग जिपिआरएस थ्री जी फोर जी नचल्ने ठाउँ त्यसमा चाहिँ युएसएसडी अथवा चाहिँ एसएमएसबाट पनि सर्भिस लिन सक्ने खालको त्यो कस्तो प्लान छ र अर्को मेजर किन अघि धेरै सरहरूले पनि भन्नुभयो बेच सरले पनि भर्खर कुरा राख्नुभयो जस्तो हामी त डिफ्रेन्ट एजेन्सिजहरूसँग चाहिँ हामी जोडिन खोज्दैछौँ नि त्यो जोडिनको लागि चाहिँ हामीले जस्तो त्यो डाटाको डाटा एक्सचेन्ज प्रोटोकलहरू यस्तो खालको डिफाइन एउटा फिक्स डिफाइन गरेका छौँ ताकि हामी स्थानीय लेभल अथवा चाहिँ किनभने अहिले अहिले भन्नुभयो नि स्थानीय लेभलमा यस्तोहरूमा चाहिँ अब आफ्ना आफ्ना एप बनाएका छन् होइन अब उहाँ गुनासोको लागि छुट्टै एप बनाएको छ के बनाएको छ कसो बनाएको छ आफ्नो आफ्नो बनाएका छन् हो त्यसलाई चाहिँ एउटा कुनै एउटा फिक्स्ड फर्म्याट बनाएर अनि त्यो यो फर्मेटमा हुनुपर्छ भनौँ भनेदेखि त अनि हामीले नागरिक एपले पनि त्यो डाटा चाहिँ पाउन सक्छ त्यो डाटा एक्सचेन्ज प्रोटोकल चाहिँ एउटा डिफाइन गरेर अनि सबै हामीले जुन जति सर्भिस हाम्रोमा जोड्न खोज्छौँ तिनीहरूमा चाहिँ त्यो लगाउनु पर्ला जस्तो लाग्छ खास अब सुझावहरू हो अब योभन्दा बाहेक नि कामहरू त अब हामीले गर्दै चलाउँदै गइसके पछाडि हामी त्यो फिडब्याकहरू पनि दिने गर्छौँ हस् हस् थ्याङ्क यू धन्यवाद धन्यवाद राम लक्ष्मण सर मैले यहाँ मनिष सरलाई हाम्रो एज अ डोमिन च्याम्पियनमा हामीसँग काठमाडौँ युनिभर्सिटीबाट हुनुहुन्छ र इ गभर्नेन्सको सेक्टरमा विगत बिस पच्चिस वर्षदेखि लागिराख्नु भएको छ मनिष सर हजुर हुनुहुन्छ यहाँ मैले हजुरलाई अनमिटको लागि रिक्वेस्ट गरेँ सर हजुरलाई छोटो र त्यसपछि म हामीसँग टियुबाट राजकुमार भट्टराई सर हुन्छ उहाँलाई उहाँको इनपुट्स लिएर हामी अब आजको छलफललाई अलिकति समाप्त गर्नेतिर जानेछौँ मनिष सर प्लिज धन्यवाद यो पुनः नमस्कार सर म्याडमहरूलाई यो धेरै राम्रो यो आजको कार्यक्रम कुन कुन उसमा भने अहिलेसम्म हुँदैन हुँदैन भनेर सुनेर आइरहेको अब हुन्छ भन्ने कुरो यो कोभिड नाइन्टिनले गर्दाखेरि खालि नेगेटिभ न्युज मात्रै आयो बेलामा यो चाहिँ पोजिटिभ भाइब्स आएको आएकोले आइएम भेरी ग्रेटफुल यो राम्रो गुड इनिसिएटिभ हो यो र यो जुन चाहिँ अहिले कम्पलसरी भन्नुभयो इ गभर्मेन्टको चाहिँ विद्यार्थी भएकोले त्यहाँ एउटा होल अफ गभर्मेन्ट भनेर कन्सेप्ट छ सिङ्गल सिङ्गल विन्डो प्रोटोकल भनेर त्यसैको आधारमा चाहिँ अस्कर सर उहाँको टिमले यो बनाएको बनाएको जस्तो मलाई लाग्छ र एउटा कुरा अलिकति यो अब बाहिर पढ्दाखेरि मैले पिएचडी गरिसकेपछि पोस्टअक गर्ने बेलामा मेरो पिएचडीको डकुमेन्ट चाहिँ मैले फोटोकपी गरेर लिएर जाँदाखेरि त्यो अफिसले लिएन उसले के भन्नु तिम्रो आइडी कार्ड देऊ भन्यो आइडी कार्ड दिने बित्तिकै अनि उसले चाहिँ तिम्रो डकुमेन्ट चाहिँदैन भने अनि म छक्क पऱ्यो अब आइटीमा पिइटी गरेर आएको छ के गरे हो भनेर भने सबै डकुमेन्टहरू चाहिँ उसले चाहिँ तानिसकेको रहेछ अनि मलाई त्यो त्यसो हो यस्तो नेपालमा पनि भइदियो कति आनन्द हुन्थ्यो भन्ने हुन्छ अब ड्रिम चाहिँ मैले देखेँ तर फुलफिल चाहिँ अरूले गरिदिनु भयो म एकदम आभार व्यक्त गर्न चाहन्छु र यो कुनै समय किन पर्फेक्सन भने कहीँ पनि हुँदैन किनभने अहिले इभन मिसन क्रिटिकल सफ्टवेयर पनि हन्ड्रेड पर्सेन्ट डिलेबल हुँदैन त्यो पर्फेक्सन भनेको कुरो चाहिँ पर्फेक्सनलाई खोज्यो भने हामी अगाडि बढ्नै सक्थ्यौँ त्यसलाई यो मुभलाई हामीले एप्रिसिएट गर्नै पर्छ र योङलाई मात्रै होइन यो एप त सबै वर्गको मान्छेले चलाउन सक्ने हुनुपर्छ र मेरो मेरो विचारमा ट्रेनिङ पनि चाहिँदैन किनभने यदि यो एपको इम्पोर्टेन्ट हामीले हरेक वर्गको लागि हामीले यदि भनिदियौँ भने उनीहरूले सेल्फ लर्निङ गर्छ किनभने हामीले फेसबुक कसलाई सिकायौँ त हामीले कसैलाई हामीले स्काइप युज गर्न सिकायौँ त अहिले जुम युज गर्न कसैलाई सिकायौँ अहिले घर घरको भनौँ बुवा आमाहरू एक म हजुरबा हजुरआमा पनि स्काइपबाट नाति नाति कुरा गरिरहनु भएको छ भनेपछि इम्पोर्टेन्स मात्रै रियलाइज गर्नु सबै कुराको प्रब्लम सल्भ होला जस्तो लाग्छ र यसमा अर्को मैले राम्रो पक्ष के देखाएको छु भन्दाखेरि यो विशेष गरी यो पेन्डामिकमा दुईवटा सेक्टर चाहिँ बढी प्रभावित भइरहेको छ एउटा हेल्थ अर्को चाहिँ एजुकेसन र हेल्थ र एजुकेसनलाई इन्कर्परेट हेल्थ एजुकेसनलाई त गरेकै छ र हेल्थलाई पनि इन्कर्परेट गरिदियो भने यसले यो क्षण बढी यो उचाइमा पुग्छ जस्तो मलाई लाग्छ यो पेन्डामिकमा र र अघि पनि मैले भनेको थिएँ सुरुमा यो हाम्रो कार्यक्रम सुरु हुँदाखेरि एआई पोलिसीमा जानुपर्छ एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स होइन कि अवेरनेस प्लस इम्प्लिमेन्टेसन दुबईमा जानुपर्छ अवेरनेस मात्रै गर्ने इम्प्लिमेन्टेसन नगरे भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ र ठिकै छ यो च्यालेन्जेसहरू आउँदै गर्छ र र र मैले यो इम्प्लिमेन्टेसनमा जानुपर्छ भने किन किन मैले जोड दिएको भन्दाखेरि साउथ कोरियाको साउथ कोरिया जुन चालिस पैँतालिस वर्षमा त्यसले अगाडि बढेको छ नि उनीहरूले उनीहरूले के होला कसो होला भनेर सोचेन दे डाइरेक्टली जम्प अनि रियल रियल केस र लडे ओरे त्यो फिडब्याक र फेरि अगाडि घिस्ट्री अगाडि बढ्यो अहिले साउथ कोरिया चाहिँ आइटीमा त्यति अगाडि बढेको छ त्यसले गर्दा धेरै हामी नसोचौँ के होला कसो होला पानी डुबे होला कि माछाले टोक्दैन माछाले टोक्यो भने औषधी लगाउँला तर खोला चाहिँ तर्नै पर्छ यसरी गयो भने चाहिँ अगाडि बढ्न सकिन्छ होला जस्तो लाग्छ र आइएम भेरी भेरी थ्याङ्कफुल टु इन्टायर दिस अर्गनाइजिङ कमिटी यो चाहिँ एकदम आज धेरै पछि चाहिँ राम्रो कुरा सुन्न पाइयो र एकाडेमिक इन्भल्भमेन्ट पनि चाहिन्छ भन्नुभयो एकाडेमिकमा पनि भएको पक्कै पनि चाहिन्छ र त्यो पक्कै पनि होला जस्तो म त्यही भन्दै शुभकामना दिँदै म आज यति नै गर्छु सर थ्याङ्क यू धन्यवाद धन्यवाद मनिष सर म हामीसँग यहाँ टियुबाट प्रोफेसर डक्टर राजकुमार भट्टराई सर पनि हुनुहुन्छ राजकुमार सर हजुरले आफूलाई अनमिट गर्नुपर्छ प्लिज मैले हजुरको पनि इनपुट रिक्वेस्ट गरेँ र यसपछि म यहाँ सर हामी हजुरको भिडियो पनि हेर्न पायो भने पा हजुर राजकुमार uh, सर मैले हजुरको भिडियो देखिरहेको छ होइन हजुर uh, no. सरी हजुर सर हजुर फेरि म्युट हुनुभएको जस्तो सर प्लिज हजुर नमस्कार नमस्कार हजुर देखियो पनि सुनिएको छ प्लिज हजुर हजुर अब धेरै धेरै धन्यवाद अब मैले चाहिँ दुई तिनवटा कुरा मात्रै सेयर गर्न खोजेको हो एउटा चाहिँ के हो भने अब सामान्यतया डिजिटल लिट्रेसीको कुराहरू हुन्छ नि जस्तै मनिष्यलाई नै कन्टिन्यू गर्दाखेरि नै पनि के हो भने फेसबुक चलाउने जुमका कुराहरू सबै सिकिराखेको छन् अब सँगसँगै पनि के छ भने प्रत्येक किसिमको एप छ त्यो एपले दिएका अप्सनहरू छन् तिनीहरू अप्सनको बारेमा केही कुराहरू जान्न के चाह्यो केही कुराहरू बुझ्न चाह्यो त्यसको प्रक्रियागत कुराहरू चाहियो भनेदेखि त्यही एपबाट भेट्यो भनेदेखि सजिलो हुन्छ भन्ने जस्तो लागेर एउटा सामान्यतया हामीले भन्छौँ सेल्फ पेस्ट अथवा सेल्फ डाइरेक्टेड अब कम्प्युटर एसिस्टेन्ट भन्छन् कहीँतिर त्यो सेल्फ बेस्ड एउटा डिजिटल लिटरेसी टुल कहीँ राखियो भनेदेखि चाहिँ त्यो एप कसरी गर्ने के गर्ने कहाँ रिस्ट गर्ने कसरी गर्ने भने एउटा डेमो जस्तो कुनै एउटा सिमुलेसन टाइपको चाहिँ केही बनाएर त्यहाँ राखियो भनेदेखि मान्छेले बुझ्छ बुझेन भने पनि आफ्नो अब कसैले जाने छैन भनेदेखि जान्ने मान्छेबाट नि हेर्छ एउटा त्यो त्यही एपमा इन्क्लुड गरेदेखि हुन्छ जस्तो लागेको एउटा मेरो सजेसन त्यो हो अनि अर्को चाहिँ के हो भनेदेखि यो रिपोर्टिङको टाप जस्तै हेलो सरकारमा चाहिँ अब अहिले आफ्नो गुनासो मात्रै नभएर कतिपय ठाउँमा दुर्घटना हुन्छ सुरक्षा सम्बन्धित थ्रेट हुन्छ त्यो सुरक्षा भनेको डिजिटल होस् या फिजिकल होस् त्यस्तै किसिमको अरू कुनै किसिमका डिजास्टर हुन सक्छन् त्यस्तो खालको चाहिँ सानो एउटा ट्याब मात्रै राखेर लेख्नु ओर्नु नपर्ने कुन कुन सेक्टरको घटना कहाँ घट्यो भनेदेखि चाहिँ कहाँ थित्ने भन्ने जस्तो मात्रै किनभने लेख्नु ओर्नुपर्ने भयो भने कन्फ्युजन हुन हुनसक्ला र त्यसलाई चाहिँ अलिकति सकिन्छ भने अब टेक्निकल्ली कति फिजिबल हुन्छ हुँदैन अब यो जिपिएससँग इन्टिग्रेट गरिदियो भने ठ्याक्कैसँगले गर गर त्यो सेक्युरिटी एजेन्सीले अथवा सरकारवाला निकायले चाहिँ के गर्छ भने कुन ठाउँमा कस्तो भइराखेको छ अब त डढेलै लागेको जस्तै कुराहरू गरौँ न कहीँबाट चाहिँ त्यस्तो देख्यो भने इमिडिएटली त्यो लोकेट गरेर चाहिँ रेस्पोन्स गर्नलाई सजिलो हुन्छ होला भन्ने मेरो दोस्रो सजेसन यो यति धेरै राम्रो गरिसक्दाखेरि हुन त मान्छेको मन जति गरे पनि हगाउँदैन भन्छन् तर पनि यो गर्यो भने एउटा अनि अर्को तेस्रो चाहिँ के हो भने सामान्यतया जस्तै म आफैले पनि भोग गरिरहेको के हो भने नागरिकतामा समस्या छ मेरो पनि समस्या भएको मैले पनि युज गरिराखेको छु त्यसमा हुँदाखेरि करेक्सन गर्नको लागि चाहिँ अप्सन दिएको छ अब नागरिकताले स्क्यान गरेर अपलोड गर्ने पनि छ अब त्यसमा कतिसम्म अब पोसिबल हुन्छ एउटा एप्लिकेसन ट्र्याकिङको अथवा त्यो इन्फर्म ट्र्याकिङको केही अप्सन राखिदियो भने ल यति भइराखेको छ यो चाहिँ सम्बन्धित जिल्लामा फरवार्ड भएको छ अथवा त्यो निकाम फरवार्ड भएको छ यस्तो छ केही एउटा एप्लिकेसन ट्र्याकिङ जस्तो सिस्टम इन्क्लुड हुनसक्छ भनेदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर मात्रै सक्छु नेपाल सर अब धेरै समय लिन्न समय सकिसकेको छ नमस्कार धन्यवाद राजकुमार सर र मैले अघि यहाँ अब हामी आजको छलफललाई मलाई अलिकति हामी बिट मार्नेतिर अगाडि बढ्दैछौँ यहाँ अहिलेको छलफलमा यो जति पनि क्वेरिज आएको छ म यहाँ साह्रैजना स्रोत व्यक्तिहरूलाई पनि यो क्वेारिजहरू हुँदा उहाँले च्याटमा हेरिसक्नु भएको छ मैले यहाँ सर र यो हाम्रो टिमबाट हाम्रो प्रज्वलजीले यसलाई चाहिँ त्यहाँबाट साभार गरेर ल्याउनु भएको छ यसमा केही प्राविधिक कुराहरू केही नीतिगत कुराहरू र केही के अरे यसमा चाहिँ भनौँ न समयका कुराहरूको प्रश्नहरू आइरहेको छ यसलाई चाहिँ सर र हेरेर म अब हाम्रो स्रोत व्यक्तितिर मैले यसलाई यहाँ प अहिले पढ्न चाहिँ तर यसलाई सर र मैले स्क्रल गर्न चाहेँ र यसमा चाहिँ अब सिनियर सिटिजनलाई हाम्रो यमुनाजीले सिनियर सिटिजनलाई पनि कसरी यसले चाहिँ सहजीकरण गर्न सक्छ भन्ने कुराहरू छ र धेरै यसमा अरू प्रश्नहरू आइरहेको छ डेटा सिक्युरिटी डेटा प्राइभेसीको कुरा र केही एकदमै डिटेलका कुरा पनि आएको छ होइन सो यसलाई चाहिँ यहाँ प्रश्न र यो हामी यहाँ हाम्रो रिपोर्टमा यसलाई पनि साभार गरेर पब्लिस पनि गर्नेछौँ यसमा र म अब यहाँ अगाडि आजको आजको छलफललाई अब अलिकति ती निष्कर्षतिर ल जान चाहेँ र निष्कर्षमा जाँदाखेरि सिलिसाजी म हजुरबाट सुरु गर्न चाहेँ केही हुन त हजुरलाई त्यति प्रश्नहरू र त्यति आएको छैन तर केही भावहरू केही यस छलफलका केही विचारहरू चाहिँ तपाईँसँग यहाँ मिल्छ होला म यसपछि लाई छोटोमा आफ्नो समराइजेसन र आजको छलफलबाट उहाँलाई उहाँले लिने टेकवेज के हो भन्ने कुरोमा राखिदिन चाहन्छु र यसपछि म नवराज सरलाई रिक्वेस्ट गर्छु शिलिसाजी प्लिज हजुर म सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु परदेश अनि पर्टिकुलरली चाहिँ मेरो टेक अवे चाहिँ जुन मैले जति बुझेको थिएँ होइन यो नागरिक एपलाई त्योभन्दा पनि अझ धेरै यसलाई डिप रुटसम्म बुझ्नुपर्ने जस्तो त्यो अन्डरस्ट्यान्डिङ यो प्रोग्रामबाट मलाई भयो होइन त्यो इज हुनु पर्दो रहेछ भनेर अझै अनि सँगसँगै चाहिँ हामी चाहिँ अब सरहरूले भने जस्तै अब कतिजना सरहरूले चाहिँ यसमा चाहिँ जस्ट अब सेल्फ लर्निङको कुराहरूलाई पनि हामीले त्यो प्रोभिजन राखिदियो भने चाहिँ डेफिनेटली त्यो एज ग्रुपहरूले चाहिँ सिमिलटेनियसली एडप्ट गर्छ जसरी अहिले हामी जुम माइक्रोसफ्ट <laughs> टिम्सहरू चाहिँ एडप्ट गरेर चलाइरहेको छौँ होइन बट मेरो कन्सर्न चाहिँ जतिसम्म मैले नेप्लिज सोसाइटीलाई चाहिँ नजिकबाट हेरेको छु मेरो अनुभवमा चाहिँ युथ यो एज ग्रुपलाई चाहिँ त्यो चाहिँ त्यति समस्या हुँदैन होइन किनभने चाहिँ अब यो डिजिटलाइज उसलाई वर्ल्डलाई चाहिँ हामी सानै बेलादेखि नै एडाप्ट गरिरहेको बेला भएको कारणले गर्दा पनि होला अब, अब मेरै जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ पन्ध्र सोह्र वर्षकै उमेरमा मैले मेरो हातमा सेल्फोन थियो होइन त्यो भने अनुसार चाहिँ हाइथिङ्क सेट दिस चाहिँ सबै एज ग्रुपले चाहिँ यो एपलाई चाहिँ त्यति यो एप फ्रेन्डली नहोला कि भन्ने चाहिँ मेरो एउटा चाहिँ यसमा चाहिँ कन्फ्युजन पनि छ र एउटा मेरो यो एउटा क्वेसन पनि हो होइन किनभने पछि सेल्फ लर्निङ त सेल्फ लर्निङ बट लाइक म म एज अ काठमाडौँको सिटिजन र एउटा जुम्लाको सिटिजनको सेम एज ग्रुपको पनि सेम लेभलको चाहिँ त्यो लेभलको चाहिँ अन्डरस्ट्यान्डिङ नहोला इन रिगार्ड्स टु एडाप्टिङ द डिजिटल प्लेटफर्म होइन सो त्यो भएको कारणले गर्दा पनि मेरो विचारमा चाहिँ मलाई चाहिँ लाग्छ कि त्यो ग्रास ग्रासरुट लेभलदेखिको चाहिँ लाइक त्यो कन्टिन्युड नभए पनि एउटा एउटा यसलाई चाहिँ एउटा सेमिनार या एउटा इभेन्टकै रूपमा ल्याएर चाहिँ त्यो लेभलको अन्डरस्ट्यान्डिङ गराइयो भने चाहिँ आम जनतामा चाहिँ सबै एज ग्रुपलाई हामीले समेट्न पर्यो नि त किनभने चाहिँ नागरिक एप भनेर यस्तो ठुलो एउटा कन्ट्रीले नै एउटा यो त नेसनको मैले चाहिँ यसलाई एउटा नेसनल इभेन्टकै रूपमा लिएको छु होइन सो यसलाई यसरी आइसकेपछि चाहिँ यसलाई चाहिँ सबै एज ग्रुप र सबै इक्वल्ली सबै जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ त्यही सब एउटै प्राथमिकताका हिसाबले चाहिँ प्रमोट गर्नुपर्छ जस्तो लाग्छ होइन सेल्फ लर्निङ um, जुन डिजिटल प्लेटफर्ममा त्यो चाहिँ हाम्रो एज ग्रुपहरूको लागि या लाइक चाहिँ सिक्सटिन टु फोर्टी फोर्टी फाइभ एज ग्रुपहरूको लागि चाहिँ हुनसक्छ होइन अनि त्यो पनि रिजन हेरेर हुनसक्छ कुन एरियामा कतिको यो डिजिटल उसको चाहिँ फेसिलिटेसन छ भन्ने कुरा पनि म्याटर गर्छ त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ एकदम एक्साइटेड छु यो एपलाई लिएर र मैले कति मेरो जति नेटवर्कमा हुनुहुन्छ सोसल नेटवर्कमा हुनुहुन्छ मैले चाहिँ म धेरैजनालाई रिच आउट गरेर चाहिँ यहाँ कुनै पनि एउटा पर्सनल बेनिफिट भन्दा पनि म चाहिँ एज अ जेनरल पब्लिक चाहिँ आइ एम सो ओभरवेल्म टु सिइङ सच अ इनिसिएसन इन नेपाल होइन यो आफैमा एकदमै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन सो त्यो भएको कारणले गर्दा पनि मैले मेरो सोसल नेटवर्कमा चाहिँ सेयर गरिरहेको छु कि वान सुड हेभ टु डाउनलोड दिस प्लेट सरी दिस एप जुन चाहिँ हामी आफ्नो प्ले स्टोरबाट डाउनलोड गर्न सक्छौँ र यसलाई चाहिँ मजाले मान्छेहरूले चाहिँ एडाप्ट गर्नुपर्छ भनेर चाहिँ सँगसँगै चाहिँ जतिजना पनि हुनुहुन्छ यसमा चाहिँ डिरेक्टली इन्डिरेक्टली इन्भल्भ हुनुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ एउटा चाहिँ नेसनल इभेन्टकै रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई एन्ड सबैजनालाई चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको यो हाम्रो डिस्कसनलाई चाहिँ यति राम्रोसँग चाहिँ लिइदिनु भएकोमा चाहिँ र सबैजना मलाई चाहिँ लाग्छ कि आई एम आइएम दिङ यङ्गेस्ट वान हियर होइन सबैजनामा चाहिँ बट स्टिल मलाई यति धेरै कुरा सिक्ने मौका पाइयो जस्तो लाग्छ मेरो विचारमा चाहिँ र भोलिको दिनमा चाहिँ सरहरूसँग पनि आदरणीय सरहरूसँग चाहिँ मैले यति धेरै कुरा सिकेको छु आज र भोलिको दिनमा पनि सरहरूसँग यस्तै प्लेटफर्म गर्न पाइयोस् भन्ने अपेक्षा पनि राख्दछु थ्याङ्क यू सो मच थ्याङ्क यू यू श्रीजी र अब म हामीसँग नवराज सर हुनुहुन्छ नवराज सर सो मैले हजुरको चाहिँ अब केही भनौँ न केही जिज्ञासाहरू त एज अ प्राइभेट सेक्टर र उसलाई पनि केही जिज्ञासाहरू विप्लव सरले पनि राख्नु भएको थियो र अरू सहभागी सर मेम्बर सर मेम्बर एज अ हामीसँग विमेन डेफिनेटली कम छ सो वी आर भेरी सरी फर द्याट तर यहाँ हामीले उहाँहरूको पार्टिसिपेसन पनि लिन सके छैन तर नवराज सर हजुरको यसमा अब फाइनल कमेन्ट्स लागि मैले रिक्वेस्ट गरेँ नवराज सर हजुरले अनम्युट गर्नुपर्छ होला प्लिज हस् धन्यवाद हजुर मेरो धेरै कुरा छैन धेरै लामो पनि भइसक्यो धेरै कुराहरू पनि आइसके म एक दुईवटा कुरा मात्रै लिडिङ गर्नु भएको हुनाले उहाँलाई भन्न चाहन्छु यो नागरिक एप्सलाई पूर्ण रूपमा चाहिँ लागू लाग गर्नु भनेको नेपालमा भ्रष्टाचारलाई चाहिँ सुन्ने गर्नु हो मैले त्यसरी पनि हेरेको छु होइन त्यसले त्यति सजिलो चाहिँ छ जस्तो मलाई लाग्दैन किनभने उहाँ यहाँले अघि नै एउटा इक्जाम्पल लिनुभयो हामी केही दिनमै यातायातमा यसलाई लागु गर्दैछौँ भनेछौँ यातायात भनेको यस्तो मालदार अड्डा हो त्यहाँ सक्सेस हुनु हो भने तपाईँ सबै ठाउँमा सक्सेस हुनुहुन्छ त्यसले गर्दा ठुलै फोर्स लागेर लगाएर राखेर मात्रै चाहिँ तपाईँले चाहिँ त्यसलाई सक्सेस गर्न सक्नुहुन्छ नत्र भने प्रत्येक दिन प्रत्येक क्षणता प्रत्येक बल चाहिँ तपाईँलाई केही न केही अष्टागरहरू आउँछन् त्यस कारणले यसलाई कारण गर्नु पनि ठुलो कुरो हो भन्ने मलाई लाग्छ बाँकी कुरा चाहिँ नागरिकले गर्ने कुराहरू यसले दिने सुविधाहरू सरकारले दिने कि भनौँ न स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारका जति पनि छन् सेवाहरू ती भनेका चाहिँ अटोमेटिक आउने कुरा हो मुख्य कुरा के हो त भने यसलाई कारणमा ल्याउने नै ठुलो चुनौती हो नेपालको परिप्रेक्ष्यमा यहाँको कानुन यहाँको चाहिँ कारण पक्षमा रहने जो व्यक्ति छन् ती व्यक्ति र यहाँको कार्य रहने सदा नागरिक किनभने हाम्रो नागरिक मैले अघि नै भनिसकेँ जस्तो चाहिँ नेपाल जुन भौगोलिक परिस्थितिले भनेको छ यहाँका नागरिक पनि त्यही नै छन् बस्ती पनि त्यही छ शिक्षा पनि त्यही छ त्यसलाई त्यति सजिलो चुनौती धेरै नै छ र दुईवटा तिनवटा चारवटा फेजमा गरेर एउटा लानु सकियो भने पक्कै पनि जुन नागरिक यसले ल्याउन खोजेको कुरा छ यसलाई लागु गरेर काम गर्न सकियो भने एकैचोटि नेपाल एक सय बयालिस लाखसम्म भएको थियो एकैचोटि बिस तिसमै आउँछ झर्छ जस्तो लाग्छ मलाई यति लागु गर्न सक्यो र यसले चाहिँ साँच्चै सोचेको बाटो हिँड्नु सक्यो भने अब सबैले प्रण गरौँ र सबैले आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरौँ र यो नागरिक यसलाई कसरी हुन्छ सफल बनाउनुतिर क्यान महासङ्घले चाहे डिजिटल नेपालका कुराहरू गरौँ चाहे नागरिक यसका कुराहरू गरौँ सरकारले दिएका जिम्मेवारी पुरा गर्नु पनि त्यत्तिकै तत्पर छ र त्योभन्दा पनि क्यान महासङ्घ आफैले पनि एभानेस क्रिएट गर्ने ठाउँमा हामी अहिले सत्तरी जिल्ला चाहिँ पुगिरहेका छौँ सत्तरी जिल्लाका हरेक पालिकाहरू अथवा नगरपालिकाहरू वडा स्तरमा पनि हामीले चाहिँ यो खालका कार्यक्रमहरू एभासी कार्यक्रम सञ्चालन गरेका छौँ र अझै पनि हामी के भन्छौँ भने सरकारले डिजिटल नेपाल फेउलाई सफल बनाउनुको निम्ति नागरिक यसलाई सहयोगको एउटा कन्टेन्ट बनाएर चाहिँ क्यानमासलाई चाहिँ यदि हतार गऱ्यो भने हामी देशव्यापी रूपमा एकैचोटि यसको एवेरनेस क्रिएट गर्न पनि हामी रेडी छौँ मैले अस्करलाई र हाम्रो चाहिँ अनिल सरलाई दुईजना विशेष गरेर चाहिँ सरकारी प्रतित्व गर्नुहुन्छ र यसको प्रधानमन्त्री कार्यालय र सञ्चार मन्त्रालय दुईजनाले अलिकति चाहिँ यसको बाटो ल्याउने अगाडि सार्ने हुनाले यहाँहरूले कहीँ न कहीँ निजी क्षेत्रलाई पनि समेटेर लानुहोस् तपाईँहरूको साथमा हामी रहन्छौँ म यति नै भन्दै धन् धन्यवाद नवराज सर र सरले जुन कुरा राख्नुभयो एकदमै जटिल चाहिँ छ र अघि असगर सरले पनि भनिसक्नु यो दुर्साहस नै हो म अस्गर सरलाई सुन्नुभन्दा अगाडि हामीले अनिल सरलाई मैले यहाँ रिक्वेस्ट गरेँ अनिल सर हजुरको फाइनल कमेन्टको लागि र जसरी विप्लव सरले पनि केही प्रश्नहरू हजुरलाई राख्नुको छ यसको संस्थागत रूपमा कसरी विकास गरेर लाने र यसलाई हामीले कसरी यसलाई चाहिँ दिगो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै सिरियस भनौँ न एउटा कन्सर्न त नभनौँ तर एउटा शुभेच्छा चाहिँ छ र यो शुभेच्छालाई चाह। हामीले पोजिटिभ लिन सक्यो भने नागरिक एप सफल हुन्छ र विष्णु सरले पनि जुन हिसाबले यसमा चाहिँ उहाँले द्वन्दविशेषकको हिसाबले र पोलिसी इनपुटको हिसाबले पनि प्राविधिकभन्दा पनि यसमा चाहिँ बढी अलिकति प्रशासनिक र अरू पक्षहरू यसका चाहिँ एकदमै अहम हुन जान्छ भन्ने कुरामा चाहिँ त्यो लगायत अरू कुराहरू सरको फाइनल इनपुट्स पनि रिक्वेस्ट गरेँ र केही त्यस्ता एक्सन आइटम छ भन्ने पनि सरलाई रिक्वेस्ट गरेँ अनिल सर हजुर धन्यवाद सर धेरै कुरा आएको छ केही म लास्टमा चाहिँ समराइज गर्ने प्रयास गर्छु यो ना एउटा कन्फ्युजन के देख्यो भने नागरिक के छुट्टी कार्यक्रम हो भनेर त्यस्तो देख्यो तर छैन के छ भने यो डिजिटल नेपाल फ्रेमवर्कको एउटा चाहिँ पहल हो यो डिजिटल फाउन्डेसन भन्ने क्षेत्रमा एउटा चाहिँ पहल हो नागरिक एप एउटा चाहिँ एकीकृत एप बनेछ अनि निर्माण गर्ने भनेको छ त्यो अन्तर्गत नै नागरिक एप चाहिँ आएको छ अनि त्यो बाहेक एउटा चाहिँ क्वेसन आएको छ कस्तो भने डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि छुट्टै निकाय चाहिन्छ वास्तवमा हामीले पनि महसुस गरेका छौँ त्यही क्रममा चाहिँ यो अडचालिसौँ राष्ट्रिय समस्या समाधान समिति जुन चाहिँ सामान्य प्रधानमन्त्रीज्यू अन्तर्गत छ त्यसमा एउटा निर्णय भएको छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत एउटा चाहिँ छुट्टै युनिट चाहिँ गठन गर्ने चाहिँ भएको छ निर्णय भएको छ त्यो निर्णय अनुसार हामी चाहिँ युनिट गठन गर्ने क्रममा छौँ अनि अरू अर्को कुरा डुप्लिकेट डुप्लिकेसी छ कार्यक्रमहरूमा प्रोजेक्टहरूमा भनेर रा, आइरहेको छ वास्तवमा हामी पनि महसुस गरिरहेछौँ जस्तै एक भनौँ एउटा निकायले एउटा भनौँ सङ्घीय मामलाले जुन भाइटल राइस भाइटल रेजिस्ट्रेसनको जुन कुरा छ होइन प्रोजेक्टबाट जुन व्यक्ति आज जन्मिन्छ त्यो व्यक्ति नै स्कुलमा एडमिसन हुन्छ त्यही व्यक्ति पछि गएर नागरिक हुन्छ त्यही व्यक्ति भोटर हुन्छ त्यही व्यक्ति भनौँ उसको चाहिँ वैवाहिक भनौँ विवाह गर्छ भनेपछि भाइटल रेजिस्ट्रेसनमा जान्छ सोसल सेक्युरिटीमा पनि सेम व्यक्ति जान्छ एउटै डाटा बेस हामीले कलेक्सन गऱ्यो भने त्यो नै सबैले युज गर्न सक्छ त्यो पक्कै हामी नेपाल सरकारलाई पुरै थाहा छ हामी अवेर नै छौँ तर चाहिँ हामीलाई के चाहिन्छ भने जुन काम पहिलादेखि अलरेडी भइरहेछ जस्तै भोटर रेजिस्ट्रेसन गर्नको लागि छुट्टै यन छ नागरिकता बनाउनको लागि छुट्टै यन्छ भाइटर रेजिस्ट्रेसनको लागि छुट्टै एन छ अनि इन्टिग्रेटेड सबै काम गर्नको लागि छुट्टा छुट्टै निकायले अहिले गरिरहेछ त्यसलाई छुट्टै अब एउटा कम्बाइन्ड फर्मेटमा चाहिँ डाटा कलेक्सन गर्नको लागि छुट्टै एन नै चाहिन्छ अब यो हामीलाई महसुस हुँदाहुँदै पनि अब अब यसको लागि हामी छलफलमा छौँ अगाडि बढाउनु सकिन्छ अगाडि बढाउँछौँ नै तर अहिलेलाई चाहिँ जुन एन नियमअनुसारले जुन कलेक्सन भइरहेछ त्यसलाई पनि हामीले हटाउन मिल्दैन तत्काल अब किनभने यहाँहरूलाई अलरेडी थाहा छ एन पास गर्न कतिको गाह्रो छ हामीले करिब दुई वर्ष अगाडि चाहिँ आइटी बिल चाहिँ संसदमा दर्ता गऱ्यौँ अहिलेसम्म पास नभएको अवस्था छ त्यसैले अब अलिकति स्लो भए पनि तर हामीले अल्ट, अल्ट, अल्टिमेट गोल भनेको कलेक्सन भनौँ इन्टिग्रेटेड वेमा चाहिँ डाटा कलेक्ट गर्ने र त्यसबाट जुन जुन निकायलाई जुन जुन पोर्सन चाहिन्छ जति पोर्सन चाहिन्छ त्यसमा नै जाने हो तर यो बिचमा हामीले अहिले जुन नागरिक एप चाहिँ ल्याएको छौँ यसबाट चाहिँ नागरिकलाई धेरै फाइदा हुन्छ एउटै प्लेटफर्मबाट एउटै गेटवे थ्रु आफ्नो सबै इन्फर्मेसन हेर्न सक्नुहुन्छ आफूलाई चाहिने एप्लिकेसनहरू के अरे सर्भिसेसहरू लिन सक्नुहुन्छ त्यो अनुसारले आएको छ अनि अहिले धेरै क्वेसनहरू आएको छ धेरै क्वेसनको समाधान त अलरेडी एपमा छ एपकोमा चाहिँ हेर्दाखेरि अब त्यहाँ केही हेल्प बटनहरू छ त्यहाँबाट पनि यहाँ लिन सक्नुहुन्छ डेमोको कुराहरू पनि छ अनि अहिले पनि धेरै क्वेसनहरू आएको छ यी यीहरूलाई चाहिँ यहाँहरूले कम्पाइल गरेर हामीलाई पठाइदिनुहोस् अब कति सल्भ भइसकेको छ कति चाहिँ सल्भ गर्न बाँकी छ भने हामी त्यसलाई सल्भ गर्छौँ गर यो क्वेसनहरू सजेसनहरूको लागि फिडब्याकहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद छ अनि लास्टमा मैले चाहिँ मलाई छलफलमा भाग लिनको लागि चाहिँ समय दिनुभएकोमा आयोजक समितिलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु पुट गरेर फिडब्याक दिनुभएकोमा यहाँ सम्पूर्ण चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद अनिल सर र अब फाइनली आजको मुख्य स्रोत व्यक्तिको रूपमा आजको यो नागरिक एप प्रिपेरिङ नेपाल फर डिजिटल नेपाल हामीले नेपाललाई डिजिटल नेपालमा रूपान्तरण गर्नको लागि तयारी स्वरूप आएको यो डिजिटल फाउन्डेसनको नागरिक एप को विषयमा सुरुदेखि प्रस्तुति राख्ने भयो र धेरै जिज्ञासाहरू केही प्रश्नहरू र केही सुझावहरू आएको छ यसलाई पनि सबैलाई इन्कर्पोरेट गरेर आफ्नो फाइनल थट्समा र केही एक्सन आइटम यहाँबाट सरले लिन ली सक्नुहुन्छ भने पनि म त्यो रिक्वेस्ट गर्दै असगर सरलाई यो आ, कुरा राखिदिन रिक्वेस्ट गर्छु र यसपछि यो आजको सम्पूर्ण कार्यक्रममा छोटो रूपमा समराइज गर्नलाई राजनजीलाई पनि तयारी रहिदिन रिक्वेस्ट गर्छु असगर सर धन्यवाद हिमपाल दाई हाम्रो सेसन आजको सेसन अलिक लामो पनि भयो म सकेसम्म सर्टमै यसलाई रेप गर्न कोसिस गर्छु मुख्यतः यसमा चाहिँ हामीले एउटा चाहिँ अघि हाम्रो अनिल दत्त सरले पनि भन्नुभयो होइन हामीले यसमा अलिकति चाहिँ ध्यान दिनुपर्ने कुरा कस्तो हो भन्दाखेरि चाहिँ यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत यो चाहिँ को मातमा रहेको एउटा चाहिँ परियोजना हो त्यो परियोजना पनि अघि हाम्रो अनिल दत्त सरले भन्नुभयो डिजिटल नेपालको फ्रेमवर्क अन्तर्गत रहेको हो र त्यसलाई चाहिँ लिड गर्नको लागि चाहिँ मन्त्रालयको महाशाखा आइटी महाशाखाको अन्तर्गत नै लिड भएको छ त्यसै यो यसमा चाहिँ जे जति एडमिनिस्ट्रेटिभ कामहरू हुन्छ जति जति सर्भिस इन्टिकेसनका कामहरू हुन्छन् त्यो सम्पूर्ण कामहरू चाहिँ त्यो मन्त्रालयको त्यो महाशाखा अन्तर्गत मात्र रहेर चाहिँ जानुपर्ने हुन्छ र यसमा चाहिँ जस्तै अघि धेरै साथीहरूको क्वेसन के थियो भन्दाखेरि चाहिँ हामीले नागरिक एपमा चाहिँ सर्भिस इन्डिकेट गर्दाखेरि चाहिँ सर्भिसहरू आबद्ध गर्दाखेरि चाहिँ अब स्थानीय हामीलाई हामी कसरी काम गर्न खोइरहेछौँ अरू अरू निकायलाई हामी काम गर्न कसरी खोइरहेछौँ भन्ने खालको जुन प्रश्न थियो यसमा चाहिँ यो म के एन्सर दिन्छु भने यसको ब्युटी भनेको कस्तो छ भन्दाखेरि चाहिँ यो एप्लिकेसन भनेको यो आफैमा एउटा प्लेटफर्म हो यो प्लेटफर्मको मेन एसेट भनेको हाम्रो नागरिकको पर्सनल प्रोफाइल हो त्यो प्रोफाइलको लागि चाहिँ जस्तै नागरिकताको सिस्टम के कस्तो थियो त्यसमा चाहिँ हामीले जे जस्तो छ त्यसैले नै एडप्ट हुने गरी चाहिँ नागरिक एपले आफूलाई चाहिँ तयार गर्यो र जस्तै अब के अरे पासपोर्टको कनेक्ट गर्दाखेरि चाहिँ पासपोर्टमा जे सिस्टम थियो त्यसैलाई नै एडप्ट गर्ने गरी चाहिँ हामीले चाहिँ नागरिक एपमा चाहिँ त्यो खालको मोडल हामीले तयार गऱ्यौँ र अनि हाम्रो निर्वाचन आयोगमा चाहिँ को सिस्टम कस्तो थियो त्यो अनुसार नै हामीले यसमा चाहिँ एडप्ट गऱ्यौँ खेरि बल्ल भन्नु खोजेको भइरहेको सिस्टममा केही पनि चेन्ज नगरिकन जे जति चाहिँ काम त्यहाँ भएको छ त्यो कामलाई चाहिँ हामीले सामान्य एउटा चाहिँ सिम्पल एपि एउटा चाहिँ एपिआई क्रिएट गरेर त्यो एपिआई मार्फत चाहिँ हामीले यहाँबाट चाहिँ नागरिक एपले त्यहाँ हामीले कनेक्ट गऱ्यौँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो नागरिकको डिजिटल प्रोफाइल तयार भयो र अब यो डिजिटल प्रोफाइल तयार भइसकेपछि अब यसको टपमा चाहिँ हामीले सयौँ हजारौँ लाखौँ चाहिँ सर्भिसहरू एड गर्न सक्छौँ जस्तै आजको दिनमा हामीले प्यान नम्बर लिने नयाँ सर्भिस हामीले एड गरेर मार्केटमा गइ पनि सक्यौँ पुलिस रिपोर्ट लिन चाहिँ नयाँ सर्भिस एड गरेर गइसक्यौँ अरू तुरन्तै हामीले चाहिँ अब कर तिर्नेदेखि लिएर सबै गरेर एड गर्दै एड गर्नु खोजिरहेछौँ र स्थानीय निकायको हकमा पनि नेपालमा हामीले हेऱ्यौँ भने चाहिँ सात सय त्रिपन्नवटा स्थानीय निकायहरूमा कमसेकम दस बाह्रवटा पन्ध्र बिसवटा चाहिँ डिफ्री डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीहरूको स्थानीय निकायमा सिस्टम छ र यो नागरिक एपको ब्युटी भनेको कस्तो भन्दाखेरि चाहिँ जे जस्तो सिस्टम छ जे जस्तो डाटाबेस छ चा, त्यसलाई चाहिँ हाम्रो सर्भिसको आधारमा चाहिँ हामीले एपिआई कनेक्ट गरेर चाहिँ हामीले त्यो खालको काम दिन खोजिरहेको छौँ त्यसले गर्दाखेरि चाहिँ नागरिक एपमा चाहिँ अब विभिन्न दिन विभिन्न सर्भिसहरू हामी एड गर्दै जान खोजिरहेको छौँ र मुख्य कुरा चाहिँ नागरिक एपको चाहिँ मलाई लाइफ साइकलको कुरा गर्दाखेरि चाहिँ यसमा तिन तिनवटा लाइफ साइकल छ पहिलो फेजमा कस्तो भन्दाखेरि चाहिँ जे जति डाटामा हामी रिलाइ गर्नुपर्ने थियो त्यो डाटाहरू चाहिँ हाम्रोमा यसमा चाहिँ क्लिन छैन र त्यसै कारण चाहिँ पहिलो वर्ष चाहिँ डाटा क्लिनिनेसमा चाहिँ हामी बढी फोकस गर्छौँ भनेर मैले भन्नु खोजेको जस्तै हाम्रो एसएलसीको सन्ताउन्न सालभन्दा अगाडिको डाटा हामीले रिकर्ड हामीसँग छैन यो एक वर्षभित्रमा सन्ताउन्न सालभन्दा अगाडिका जे जे जति डिकार्ड छन् त्यसलाई हामीले एउटा टिमले खडा गरेर ढड्डामा भएको कुराहरूलाई चाहिँ रिचार्ज गरेर चाहिँ त्यसलाई अभाइलेबल गर्छौँ गृह मन्त्रालयमा भएको जस गृह मन्त्रालयमा भएको चाहिँ दुई करोड चौवन्न लाख नेपाली नागरिकको जुन रेकर्ड छ त्यो रेकर्ड यति क्लिन छैन त्यो त्यो रेकर्ड हामी क्लिन गराउँछौँ अनि त्यसपछि हाम्रो टियुमा कनेक्सन गर्दाखेरि चाहिँ जुन न, जुन विद्यार्थीको रेकर्ड चाहिँ डिजिटाइज भएको छैन त्यसलाई हामी डिटाइज गराउँछौँ र जुन जुन रेकर्ड डिजिटाइज छ डिजिटाइज भएको रेकर्डलाई चाहिँ हामीले एपमा कनेक्ट गराउँछ त्यसलाई त्यहाँ एभाइलेबल गराउँछौँ खालि मलाई भन्नु खोजेको पहिलो वर्ष भनेको डाटाको हाम्रो एभाइलेबिलिटी र डाटाको एकुरेसीमा हामी बढी फोकस गर्छौँ त्यसमा चाहिँ हामीलाई एक वर्ष जति टाइम लाग्न सक्छ र त्यसपछिको सेकेन्ड फे इयरमा चाहिँ सेकेन्ड ह्यान्डमा चाहिँ हामीले अब यो यो प्र यो प्रोफाइललाई चाहिँ विभिन्न कुन कुन निकायमा चाहिँ हामीले कनेक्ट गर्ने त त्यो कनेक्सनको लागि पनि हामीले यसलाई हामी ओपन थो। नै छोडिन्छौँ ओपन छोड्दाखेरि जस्तै हामी कुनै एउटा होटलमा गएर मेरो आइडी खुलाउनु पऱ्यो भने चाहिँ अब त्यहाँ हामीले क्युआर कोड एक्सेन्ज गर्न साथ मेरो चाहिँ समूह विवरण त्यहाँ जाने जानै हुनसला मैले एलएस टिकट काट्नु पर्ला एलएस टिकट काट्दाखेरि पनि मेरो विवरण त्यहाँ खोलाउनुपर्ने होला खुलाउँदाखेरि पनि हामीले नागरिक एपको एप चाहिँ क्युआर कोड एक्सेन्ज गर्नसाथ त्यहाँबाट चाहिँ हुने खालको बनाउँछौँ जस्तै कुनै पनि सरकारी निकायमा जाँदाखेरि चाहिँ जानुपर्ने जुन हाम्रो आइडेन्टिटी छ त्यो आइडेन्टिटीको लागि पनि हामीले यो एपलाई चाहिँ हामी आम त्यहाँबाट कनेक्सन गर्छौँ खाल मैले भन्नु खोजेको हाम्रो फर्स्ट इयर चाहिँ हाम्रो डा डाटाको एकुरेसी र क्लिनिसमा हामी बढी फोकस गर्छौँ सेकेन्ड इयरमा चाहिँ हामीले यसलाई चाहिँ इन्डिगेसनमा बढी फोकस गर्छौँ र थर्ड इयरमा त तपाईँ हामीले सोचे जस्तो गरेर चाहिँ मोर देन फिफ्टी पर्सेन्ट सर्भिसहरू चाहिँ हामी कार्यालय नगइकन घरै बसी बसी सबै कुराहरू चाहिँ हाम्रो आफ्नै मोबाइल फोनबाट र य नागरिक एपटबाट चाहिँ गर्न सक्ने गर्छ चाहिँ हामीले यसलाई तयार गर्छौँ एउटा अर्को क्वेसन के पनि आएको थियो भन्दाखेरि चाहिँ नागरी एपमा चाहिँ एक करोड कति चालिस लाख पच्चिस लाख कति पैसा खर्च भयो र यो पैसा कहाँ के खर्च भयो भन्ने खालको पनि क्वेसन आएको थियो यसमा चाहिँ म तपाईँलाई एउटा जानकारी दिउँ इन्ट्रेस्टिङ छ नेपाल सरकारले यो नागरिक एप लन्च गरेको दिनदेखि आजको दिनसम्म होइन नेपाल सरकारको यसमा एक रुपियाँ खर्च भएको छैन है यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रुफ अफ कन्सेप्टको रूपमा चाहिँ एउटा टिमले काम गरेर चाहिँ त्यो दियो विथ सोर्स कोड नै नेपाल सरकारले दियो नेपाल सरकारले चाहिँ त्यसलाई चाहिँ त्यो सोर्स कोडलाई विभिन्न कम्पनीको निकायहरूमा चाहिँ यसको क्यु टेस्टिङ गरेर न इट्स रेडी टु वर्क भन्ने खालको भइसकेपछि र यो यो सेक्युर नै छ भन्ने खालको भइसकेपछि चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरेको छ र अबको दिनमा चाहिँ अबको दिनमा चाहिँ तिन वर्षसम्मको लागि चाहिँ यसको एएमसी भनौँ न एनुअल मेन्टेन्सको गरेर सर्भिस इन्डेसनको लागि चाहिँ मेरो बचारामा एनआरटिसीले त्यो काम अगाडि बढाएको छ र जुन सर यहाँ सरको जुन क्वेसन छ कि अहिलेसम्म कति रुपियाँ खर्च भयो नेपाल सरकारको यसमा एकदमै खर्च भएको छैन हस् थ्याङ्क यू धन्यवाद असगर सर धेरै आई थिङ्क धेरै जिज्ञासाहरू जुन थियो त्यसलाई असगर सरले पनि एड्रेस्ट गर्नुभएको छ र अब आजको हामी अब आजको कन्क्लुजनतिर जान चाहन्छौँ र मैले यहाँ सबैजना रिसोर्स पर्सनलाई एकदमै म तयदेखि धन्यवाद दिनुपर्ने हुन्छ र रा राजेनजी आजको छलफल तपाईँले कति आज यसलाई चाहिँ टिप्नु भएको छ एकचोटि छोटकरीमा यहाँ सबै सहभागी सरमा मलाई चाहिँ सेयर गरिदिनु होला हजुर धन्यवाद नेपाल सर आज एकदमै महत्त्वपूर्ण विषयमा हामीले छलफल गरेका छौँ लगभग हाम्रो पनि लगभग छ महिनाको विश्राम थियो डिजिटल सम्वादको लागि छ महिनापछि फेरि डिजिटल सम्वादको दोस्रो एडिसन लिएर हामी आजबाट उपस्थित भयौँ डिजिटल सम्वाद टू जुन सुरु गऱ्यौँ र नागरिक एपसँगै सुरु गऱ्यौँ नागरिक एप जुन गेम चन्जल प्रोजेक्ट रूपमा अगाडि बढाइ बढाइरहनु भएको छ सरकारले सम्बन्धित निकायहरूले यसबारेमा धेरै कुराहरू पब्लिकको क्वेसनहरू पनि रहेको र त धेरै कुरा स्पष्ट पार्नुपर्ने र सरकारले कसरी काम गर्दैछ भन्ने कुराहरू पनि धेरै पब्लिकलाई जानकारी दिनुपर्ने आवश्यक ठानेर हामीले यो विषयलाई लिएर हामी आयौँ नेपाललाई डिजिटल नेपालमा परिवर्तन गर्नको लागि तयारी स्वरूप आएको नागरिक एप कस्तो छ के गर्दैछ र के गर्नुपर्छ र पोलिसी लेभलमा पनि कतिको चेन्ज गर्नुपर्छ समग्र रूपमा देशको सेवाहरू अथवा सरकारी सेवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू आजको विषय उठेको छ र छलफलका क्रममाहरू पनि तिन कुराहरू सम्बोधन भएका छन् कार्यक्रममा गणेश शाह सरले चाहिँ नेपालका सरकारी सेवा तथा सुविधाको लागि जनताको लागि आएको यो नागरिक एपलाई एउटा डिजिटल नेपालको एक महत्त्वपूर्ण प्लाटफर्मको रूपमा लिनुपर्ने र सबै मिलेर यसलाई चाहिँ कार्यान्वयनमा अगाडि बढाउनु पर्ने ए बताउनु भयो र यसको नागरिकले प्रत्यक्ष रूपमा लाभ उठाउने सक्ने गरी यसलाई अगाडि बढाउनु पर्ने कुराहरू पनि उहाँले जोड दिनुभएको थियो आजको कार्यक्रमका प्रमुख वक्ता अस्कर अली जो प्रधानमन्त्रीको आइटी सल्लाहकार पनि हुनुहुन्छ र यो प्रोजेक्टको उहाँले सुरुवात जुन लिड गर्नुभएको थियो अहिले मन्त्रालयले यो प्रोजेक्ट अगाडि बढाइरहेको छ उहाँ सुरुमा प्रधानमन्त्रीको आइटी सल्लाहकारमा नियुक्त हुँदैखेरि नै उहाँले यो कन्सेप्ट अर्थात् नेपाललाई यसरी अगाडि बढाउन सकिन्छ भनेर सेयर गर्नुभएको थियो मैले पनि सुरुमै उहाँ नियुक्त हुँदाखेरि सोद्धाखेरि तपाईँको योजना के छ भन्दाखेरि यो लेभलको उहाँले तयारीको कुरा गर्नुभएको थियो त्यो कन्सेप्ट तिन वर्षपछि आज केही रूपमा पुरा भएको र अगाडि बढिरहेको को कुराहरू पनि उहाँले सेयर गर्नुभयो र सरकारी सेवा सुविधाहरूलाई टेक्नोलोजी माध्यमबाट हामीले दिन जाँदाखेरि लगभग एक करोड तिस लाख बढी नेपालीहरूले चाहिँ अहिले नै तत्कालै यसको सेवा सुविधा लिन सक्ने अवस्था रहेको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ र आउने छ महिनामा असीवटा सर्भिसहरू सेवाहरू चाहिँ इन्टिग्रेट गरेर लाने उद्देश्य रहेको कुरा पनि उहाँले प्रश्न भएको छ मासिक अर्धवार्षिक चौमासिक र वार्षिक रूपमा मानिसहरूले दुःख पाइरहेका सरकारी सेवाहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ अगाडि बढाइरहेको कुराहरू उहाँले राख्नुभयो यसरी अहिले पछिल्लो समय चाहिँ विश्वविद्यालय अर्थात् विश्वविद्यालय विद्यालयसँगै अरू थुप्रै सेवाहरू जस्तो गाडीको कर तिर्नु पनि र अन्य धेरै सेवाहरू थप्दै गएको र केही दिनमै ती सेवाहरू पनि उपलब्ध हुने कुराहरू पनि उहाँले राख्नुभएको थियो र प्रदेश स्थानीय तहका कामहरू यसबाट सजिलै लिन सकिने र झन्डै असी प्रतिशत कामहरू चाहिँ स्थानीय निकायका कामहरू पनि नागरिक एकबाटै गर्न सकिने कुराहरू पनि उहाँले प्रष्ट पार्नुभएको छ र गभर्मेन्ट सर्भिस डेलिभरीमा एउटा ठुलो रूपान्तर हुने एउटा ठुलो रूपान्तरणको रूपमा अगाडि बढ्ने कुराहरू उहाँले राख्नुभएको छ एक वर्षमा झन्डै पचास लाख प्रयोग प्रयोगकर्ता पुर्याउने लक्ष्य राखिएको छ यसमा र तिन वर्षमा अधिकांश सेवाहरू दिने गरी काम अघि बढाइएको कुरा पनि उहाँले प्रश्न रूपमा राख्नु भएको छ र यो प्रविधि नयाँ हो र डेटा एकुरेसीको चाहिँ च्यालेन्ज छ र जुन अहिले च्यालेन्ज हामीले फेस गरिरहेका छौँ हाम्रो डेटाहरू र नागरिकताको नम्बरबाट पनि प्रत्यक्ष हाम्रो तथ्याङ्कहरू अर्थात् जुन सर्टिफिकेटहरू उपलब्ध नभएको कारण पनि डेटा एकुरेसी र यसलाई क्लियर गर्ने काम चाहिँ अगाडि बढाइएको र अबको तिन वर्षमा डेटा एकुरेसी गर्दै अरू सर्भिसहरू थप्दै यसलाई थप मौजुदको साथ धेरै सर्वसाधारणमा पचास प्रतिशत सेवाहरू चाहिँ यसमा नागरिक एपबाट अनलाइन गर्ने कुराहरू उहाँले राख्नुभएको छ र सेक्युरिटीको कुरा पनि उहाँले उठाउनु भएको थियो र जुन लगानीको कुराहरू पनि उहाँले प्रष्ट पार्नुभएको छ नेपाल सरकारको यसमा कुनै पनि अहिलेसम्म लगानी र खर्च नभएको कुरा पनि उहाँले प्रष्ट पार्नुभएको छ यसै गरी हामीसँग अनिल दत्त सर हुनुहुन्थ्यो मन्त्रालयका सहसचिव सा र आइटी डिभिजनका प्रमुख पनि हुनुहुन्छ र मन्त्रालयले यसको कामहरू पछिल्लो समय द्रुतकाता साथ अगाडि बढाएको कुरा राख्नुभयो डिजिटल नेपाल फ्रेमवर्कसँग जोडेर यसलाई अगाडि बढाइएको कुरा पनि उहाँले राख्नुभएको छ र पछिल्लो समय जसरी इन्टरनेट मोबाइल सर्भिसहरू गाउँ गाउँमा पुगिरहेको छ त्यसरी नागरिक एप्लाई पनि योसँगै जोडेर सेवा उपलब्ध गराउन सकिने कुरा राख्नुभएको छ र पहुँच नपुगेको ठाउँमा पनि अरू इन्फ्रास्ट्रक्चर बनाएर पनि सरकारले कामहरू अगाडि बढाइरहेको पनि उहाँले राख्नुभएको छ र विभिन्न सेवाहरू थप गरिएको कुराहरू पनि उहाँले आजको कार्यक्रममा उहाँले राख्नुभयो र यसलाई सेक्युरिटी अडिटको पार्टबाट र सेक्युरिटी कन्सर्नको पार्टबाट उठिरहेका क्वेसन पनि उहाँले एक कुरा समाधान गर्नुभएको छ र गृह मन्त्रालयसँग एउटा सिस्टम विकास गरेर त्यसको सुधारको काम पनि भइरहेको कुरा पनि उहाँले राख्नु भएको छ र नेसनल आइडी कार्डको कुरा पनि उहाँले जोड्नु भएको छ नेसनल आइडी कार्डको काम पनि अगाडि बढिरहेको र त्यो नेसनल आइडी कार्डसँगै यसको प्रमाणीकरण पनि सहज हुने कुरा पनि उहाँले प्रष्ट रूपमा राख्नुभएको छ र यसै गरी हामीसँग आज कार्यक्रममा नवराज कुमार हुनुहुन्थ्यो जो क्यानका सभापति र उहाँले ज्ञान लगभग देशको सबै क्षेत्रमा ज्ञानको शाखाहरू विस्तार पनि भइसकेको हुँदाखेरि सरकारसँग मिलेर डिजिटल लिट्रेसीमा काम गर्न चाहेको कुरा पनि राख्नुभयो र महत्त्वपूर्ण तिनवटा कुरा उठाउनु भएको छ उहाँले डिजिटल इन्फ्रास्ट्रक्चरको विकास गर्नुपऱ्यो र यसै गरी डिजिटल लिट्रेसीलाई त्यत्तिकै प्राथमिकतामा ल्याएर अगाडि बढाउनु पऱ्यो डिजिटल लिट्रेसीमा ज्ञानले सहकार्य गर्ने सहयोग गर्ने कुराहरू पनि उहाँले राख्नुभएको छ र जनशक्ति पनि त्यत्तिकै तयार गर्नुपऱ्यो मन्त्रालयमा अथवा सरकारले पनि यसको लागि जनशक्ति तयार पारेर सरकारी कर्मचारीलाई पनि ट्रेन गराउँदै प्रविधि मन्त्री बनाउँदै जान सके मात्रै यसको कार्यान्वयन हुनसक्छ र कार्यान्वयन पक्ष चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो त्यसलाई ध्यान दिनुपर्ने गरी उहाँले का कुरा राख्नुभएको छ यसै गरी आजको कार्यक्रममा हामी युवा प्रतिनिधिको रूपमा चाहिँ सेलिसा छेत्रीजी पनि हुनुहुन्थ्यो उहाँ विभिन्न सरकारी निकायसँग पनि काम गर्दाको अनुभव पनि सेयर गर्नुभयो र कम्प्लेन रजिस्टर जसरी नागरिक मात्रै सुविधा दिएको कुराहरू उहाँले राख्दै गर्दाखेरि कम्प्लेन रजिस्टर गरिने जति विषयहरू छन् कम्प्लेन रजिस्टर गरेको त्यसको समाधान चाहिँ तत्काल नआएको र त्यसलाई विशेष ध्यान दिनुपर्ने कुरा राख्नुभएको छ र रा गुनासो सुन्ने सिस्टमलाई प्रभावकारी बनाउनु पर्ने कुराहरू पनि पर राख्नुभएको छ र रा यो प्रोजेक्टलाई सबैले अपनत्व गरेर अगाडि बढाउनु पर्ने र युथले पनि यसलाई पोजिटिभ रूपमा अगाडि बढाउन सकेमा एउटा देशमा परिवर्तन हुन सक्ने कुरा राख्नुभयो र स्ट्राटेजिक टिमहरू बनाएर चाहिँ ग्रास ग्रासरोटसम्म यसको एड्रेस गर्न सक्ने गरी काम गर्नुपर्छ भन्ने कुरा पनि सिएलसीले प्रस्तुत गर्नुभएको छ आजको कार्यक्रममा आजका वक्ताहरू सँगसँगै धेरै महत्वपूर्ण वक्ताहरू हुनुहुन्थ्यो एकदमै महत्त्व देश विदेशबाट यहाँ उपस्थित हुनुहुन्थ्यो जापानबाट डक्टर वेद काफ्रेदेखि लिएर सिङ्गापुरसम्मको मिनि सिङ्गापुरबाट पनि यहाँ उपस्थित हुनुहुन्थ्यो र नेपालभित्रैबाट पनि काठमाडौँ युनिभर्सिटीका डिन मनिष पोखरेल टियुका राजकुमार भट्टराई लगायतको धेरैजनाको महत्त्वपूर्ण विचारहरू हामीले सुन्न पायौँ उहाँहरूले पनि नागरिक एपलाई कसरी अगाडि बढाउन सकिन्छ कसरी प्रभावकारी रूपमा कार्यान्वयन ल्याउन सकिन्छ र अहिले जनताका जति समस्याहरू छन् त्यसलाई सम्बोधन गर्दै जुन वान वान सोल्युसनको रूपमा यसलाई अगाडि बढाएको छ त्यसलाई कसरी प्रभावकारी रूपमा र चाँडो यसको रिजल्ट दिन सकिन्छ भन्ने कुरामा आफ्नो विचार केही प्रश्न र सुझावहरू पनि दिनुभएको छ एकदमै महत्त्वपूर्ण छलफल भएको छ आजको कार्यक्रममा र धेरै क्वेसनहरू पनि हामीले देख्न सक्छौँ मलाई पर्सनली पनि फेसबुकमा पनि म्यासेजहरू थुप्रै क्वेसनहरू अहिले आइरहेको थियो हाम्रो लाइभ भइरहेको पेजहरूमा पनि स्वयंले हेरिरहनु भएको थियो र थुप्रै क्वेसनहरू उठाउनु भएको छ र एकदमै पब्लिकको कन्सर्नको विषय रहेको छ नागरिक एप पछिल्लो समय र डिजिटल नेपालको सरकारले अभियान अगाडि बढाउँदै जाँदाखेरि नागरिक एपलाई त्यत्तिकै प्राथमिकतामा लिएर अगाडि बढाइरहेको र यो डिजिटल नेपालको लागि पनि नागरिक एपले ठुलो एउटा प्रोजेक्ट हुनसक्छ यो परिवर्तनको लागि भन्ने कुराहरू रहेको छ र यही नागरिक एपको कुरा गर्दा सन्दर्भमा हेर्दाखेरि चार पाँचवटा कुरा महत्त्वपूर्ण रूपमा उठिएको छ एउटा नागरिक एप एउटा सिस्टम बनिसकेको छ त्यसमा सर्भिस थप्दै सम्पूर्ण जनतालाई जो इन्टरनेट र स्मार्टफोनको पहुँचभन्दा बाहिर रहेका जनतालाई पनि यसमा समेट्दै सबैलाई सुविधा दिने र सहज सहज तरिकाले इन्टिग्रेटेड सर्भिस लिन सक्ने वातावरण बनाउनु पर्ने आवश्यकता छ त्यसको लागि कार्यान्वयन पक्षमा चाहिँ सरकार र सम्बन्धित निकायले एकदम धेरै प्राथमिकता दिनु पर्यो सरकारको प्राथमिकता नपर्न सक्छ यदि सरकार परिवर्तन हुँदै पर गएमा कर्मचारी परिवर्तन हुँदै गएमा त्यसको लागि छुट्टै एउटा निकाय बनाएर अगाडि बढाउन सकेमा अझ राम्रो हुनसक्छ भन्ने सुझावहरू पनि आएको छ यसैले डेटाको कुरा पनि आज एकदमै कन्सर्नको विषय उठेको छ डेटा प्राइभेसीको कुरा डेटा सेक्युरिटी यसको होस्टिङ र प्राविधिक प्रणाली कस्तो रहेको छ भन्ने कुरा पनि उठेको छ र यो पनि एकदमै विभिन्न तपाईँले सेक्युरिटीको कन्सर्नहरू समाधान गर्दै गएको र अडिट गरिरहेको र नेपाल सरकारमै जिआइडिसीमा होस्ट गरिएको कुराहरू पनि वक्ताले राख्नुभएको छ यो कन्सर्न पनि महत्त्वपूर्ण हुनसक्छ र यसै गरी डिजिटल लिट्रेसीको कुरा धेरैले जोड दिनुभएको छ हामीले सिस्टम ल्याइरहँदाखेरि आयो गयो नहोस् त्यसले सम्पूर्ण जनतालाई चाहिँ लाभ दिने खालको प्रयोग हुनुपऱ्यो लाभ दिने खालको सिस्टम हुनु पऱ्यो र त्यो बनाउनको लागि चाहिँ डिजि डिजिटल लिटरेसी अर्थात् ग्रामीण क्षेत्रसम्म पहुँच पुर्याउनु पऱ्यो पहुँच सँगसँगै साक्षरता अभियान जोड्नु पर्यो र इन्फ्रास्ट्रक्चर पनि सरकारले त्यत्तिकै प्राथमिकता साथ अगाडि बढाउनु पऱ्यो भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण रहेको छ सा। सरले पनि भने जस्तै एआई पोलिसी अर्थात् अवेरनेस र इम्प्लिमेन्टेसन पनि सँगै अगाडि बढाउँदै जानुपर्छ जसले गर्दा नागरिक एप एउटा डिजिटल रूपान्तरणको महत्त्वपूर्ण आधार हुनसक्छ र डिजिटल नेपाल बनाउने अभियानमा नागरिक एपले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा आजको कार्यक्रममा संक्षेप रूपमा उठेको छ र सबैजनालाई पनि आजको विषयमा सन्दर्भमा महत्त्वपूर्ण विचार राख्नु भएकोमा पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ धन्यवाद राजनजी र एकदमै आजको हुन त दुई घन्टा बिस पच्चिस मिनटको छलफललाई उहाँले शक्दो छोट पारीमा राख्नु भएको छ तर उहाँ लगायत हाम्रो टिमले चाहिँ यो आजको छलफललाई लिभिङ विथ आइसिटी लगायत अरू आ, पत पत्रिकामा पनि हामी यसलाई चाहिँ अगाडि ल्याउनेछौँ र यसबाट आजको छलफललाई एउटा चाहिँ अझै त सुदृढ रूपमा हामीले यसबाट आएका निष्कर्षहरूलाई पनि राख्नेछौँ र सँगसँगै अघि <laughs> राजनजीले भन्नुभयो जस्तै यो कार्यक्रम हामी चारवटा प्लेटफर्मबाट लाइभ पनि गइरहेको छौँ डिजिटल संवाद लिभिङ विथ दाइसिटी र नागरिकको एपबाट पनि हामी लाइभ गइरहेको छौँ र यसमा सयजना हामीसँग अहिले जोडिनु भएको छ हुन त त्यहाँबाट पनि केही प्रश्न र जिज्ञासाहरू रा आइरहेको छ समयले गर्दा हामीले त्यो प्रश्नहरू लिन सकेनौँ तर हामीले एउटा यहाँ डकुमेन्ट नै क्रिएट गरेको छौँ र सबै रिसोर्स पर्सनलाई त्यो प्रश्नको जुन गाँठो छ त्यो पनि हामी उहाँलाई पनि सेयर गर्नेछौँ र यो डकुमेन्ट पनि सेयर गर्नेछौँ र आजको अब यो अन्तिम यहाँ सबैसँग आजको हामी को होस्ट यहाँ बिदा लिनु भन् लिँदा लिँदै ली मैले यो कार्यक्रमको संयोजक इन्जिनियर गणेश शाह सरलाई आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु न र आजको कार्यक्रमलाई समापन गरिदिनु र अगाडिको कार्यक्रमलाई हामीले के कसो जान जान सकिन्छ भन्ने मार्ग निर्देशन गरिदिनु पनि रिक्वेस्ट गर्छु गणेश सर प्रथम त यो मैले अहिले सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला हो कि त्यसैले जो जो अन्तसम्म सुन्नुभयो त्यो सबैलाई पहिले सुनुको माला प्राप्त होस् धन्यवाद त्यसै गरी हाम्रो यो रिसोर्स पर्सन प्रश्नकर्ता सबैजनालाई पनि तपाईँहरूलाई रिसोर्स पर्सनलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूलाई मलाई लाग्छ ला फ्लोरबाट राम्रो फिडब्याक आएको छ र त्यसलाई त्यो फिडब्याकलाई चाहिँ आत्मसात गरेर यसलाई चाहिँ इम्प्रुभ गर्नेतिर पनि आफ्नो ठाउँबाट सक्रियता लिनुहोला र सफलताको शुभकामना छ र हामी सहयोग गर्नको लागि तयार छु मैले यहाँ फेरि दोहोऱ्याउनु चाहन्छु यो प्रमोसन गर्नको लागि के के गर्न सकिन्छ मैले यो दुई तिनवटा बुद्ध टिपेको छु हुनसक्छ यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा एउटा कुइज कन्टेस्ट गराउने हो कि कि नागरिक एपको बारेमा कुइज कन्टेस्ट गराउने बेस्ट सेवावटा अवार्डिङ भनौँ विजेताहरू या के हुनसक्छ सो द्याट चाहिँ यसलाई हुन्छ नि प्रमोसनल गर्छ नि यो मार्केटिङ अब यो हेम्प यो हाम्रो के प्रसाइडे हाम्रो ऊ छ हाम्रो यसको त्यसैले यसको डिजिटल मार्केटिङ गर्नेतिर पनि एउटा स्ट्राटेजी अन्तर्गत मैले देखेँ एउटा चाहिँ क्विज कन्टेस्ट होला यो चाहिँ विभिन्न लेभलमा हुनु सक्छ मे बी अन द प्रोभिन्स लेभल इट मे बी अन द सेन्ट्रल लेभल एउटावटा प्रोभिन्सको अहिले धेरैजसो प्रोभिन्सहरूमा चाहिँ हाम्रो के भन्छ आइटी एडभाइजर छन् चिफ मिनिस्टर्सहरूको त्यसैले ती सबै एडभाइजर साहेबहरूलाई चाहिँ के हो भने प्रदेशमा चाहिँ यो यसको प्रमोसनल एक्टिभिटिजहरू गर्नको लागि चाहिँ अलिकता अगाडि बढ्नु जहाँसम्म जुन समस्याहरू छ डेक्टिफिकेसन गर्नको लागि त सटेनली यो केही समय त लाग्छ किनभने नाम गल्ती लेख्ने वमेन नलेख्ने पासपोर्ट सच्याउने यो सबै त्यो डाटासँग नभइकन त्यसले रिड गर्दैन त्यो सच्याउनतिर पनि लाग भनेर भन्न चाहन्छु त्यसैले यसको इम्प्रुभ र के भन्छ यसलाई के गर्नेतिरको लागि चाहिँ जे जति फिडब्याक छ त्यसलाई ध्यानमा राखो भन्न चाहन्छु र अन्तमा मैले के भन्न चाहन्छु भने अब यो हाम्रो डिजिटल सम्वादको श्रृङ्खला चाहिँ फेरि हामी सुरु गरेको छौँ यो पेन्डामिक दुई पछि र यसमा के के विषयवस्तुमा छलफल गर्नु पर्ला भने त्यो मलाई लाग्छ ला फ्लोरबाट नै अलिकता फिडब्याक आयो भने जस्तै हामी बेसिकली चाहिँ डिजिटल नेपाल फ्रेमवर्कसँगकोमा गएर चाहिँ मैले आफ्नो ओपनिङ इमार्डसम्म भनेको थिएँ क्लोजिङमा के भन्न चाहन्छु कि यो फ्लोरबाट पनि फिडब्याक आएको थियो यो विषय जनताको विषय दिस इज द अहिलेको फिल भएको ग्रास रुटबाट जस भनौँ न क्यानको नवराजरहरूले जिल्लाबाट के भन्छ त्यो युजर्सहरूले के भइरहेको किनभने ग्रास रुट प्रब्लम हामीलाई जुन लेभलको थाहा पर्ने त्यो कमसेकम मलाई चाहिँ थाहा छैन यो टिमलाई पनि अलिअलि थाहा छ तर रियल जुन असगरजीले भन्नुभयो नि यो मोबाइलमा फेसबुक चलाउनु चाहिँ आउँछ तर तिनवटा कुरो गर्नुलाई चाहिँ एकदम मान्छे एसिस्टेन्स हो कुनै चिज डाटाको हो कि किनभने कहिले इन्डियन फिल्म देखियो भने नागरिक के उसको युनिभर्सिटीको सर्टिफिकेटको नकल गरेर कहिले के लोन इन, लिइदियो के के हुन्छ नि त्यो अहिले त्यसैले आजभोलि मान्छेको के छ भने हेजिटेन्सी पनि के छ भने मेरो डाटा को उस, यो कुनै डाटाको दुरुपयोग नभइदियोस् कहिले मिसयुज हुन्छ नि फेसबुकमा यो के हुने हुँदाखेरि त्यसैले यो नाति नातिनीसँग कुरो गर्ने चाहिँ एउटा कुरो हो तर पब्लिक डोमेनमा जाँदाखेरि पिपुल आर विथ विजिटेन्ट किनभने हाम्रो यो प्रतिको क्रेडिबिलिटी अझै पनि त्यो विकसित नभएको हो अघि राष्ट्र यो मभन्दा अगाडि त्यो दिउँसोवटा कार्यक्रममा थियो हाम्रो यो कन्ज्युमर राइट्समा राष्ट्र ब्याङ्क त्यहाँ पनि त्यही हो कि अहिले हामीले यति भन्छौँ कि साना साना पैसा ट्रान्जेक्सन गर्ने विज्ञापन गर्ने त्यो ठिक छ तर मेजर फिन्टेकमा जानुपर्ने या यस्तो सर्भिसेसहरूको लागि चाहिँ हाम्रो जुन हेजिटेन्सी छ त्यो तर्नको लागि त्यो दुइटै हो त्यसलाई एजुकेट पनि गर्नु पनि अवेरनेस गर्नु पर्यो र सिस्टमलाई बढीभन्दा बढी रोबस्ट बनायो भने चाहिँ यसको उपयोग बढ्दै जान्छ भन्ने लाग्छ त्यसैले आगामी दिनको नेक्स नेक्स्ट सेसनको लागि प्लिज डु गिभ यर एडभाइस टपिक्स रिसोर्स पर्सन्स र म खास गरी यङ जेनेरेसन्सहरूलाई के अपिल गर्न चाहन्छु भने तपाईँहरूले नेक्स्टमा चाहिँ हाम्रो नेटवर्क यो के निम्ताएपछि आफ्ना मित्रहरूलाई पनि बोलाउनुहोस् किन वी क्यान एमोडेट किनभने यो दुई घन्टाको पार्टिसिपेसन बसेको बेलामा यत्रो रिसोर्स पर्सन भनौँ न अब प्राइम मिनिस्टरको आइटी एडभाइसलाई बोल्ने होइन विभागको ससचिवले बोल्ने युनिभर्सिटीको डिन बोल्ने दिस त्यसरी यु विल गेट ए भेरी रेयर चान्स हो कि त्यसैले अलिकता सिनियर पर्सनहरूको भए प्लिज डु इन्भाइट युर फ्रेन्ड्स र काइन्डली कमसेकम मलाई लाग्छ कि आफ्नो सबै जिल्लामा चाहिँ एउटा चाहिँ अफिसलाई दिएर चाहिँ यसलाई चाहिँ जिल्लाहरूबाट पनि पदाधिकारीहरूको सहभागिता भयो भने उहाँहरूले पनि कसरी लोकल लेभलमा चाहिँ यो कुरोलाई यस्तो चाहिँ अरू अरू विषयवस्तु चाहिँ यो डिजिटल लिट्रेसीको होला एग्रिकल्चरको हामी जुन लास्ट टाइम पनि गरेका थियौँ खास गरी अल इज कन्सन्ट्रेटेड टु द अब संविधानको मौलिक अधिकारसँग जोडिएको छ डिजिटल नेपालको फ्रेमवर्कसँग जोडिएको छ त्यसैले यसमा पार्टिसिपेसन पनि दुइटा कुरो मैले जोड्दिएँ एउटा टपिक्स टु बी डिस्कस्ड त्यो टपिक्समा यो रिसोर्स पर्सन ल्यायो भने बेटर होला भने त्यो पनि दिनुहोस् अर्को चाहिँ हाम्रो निम्तामा चाहिँ आगामी दिनमा कम विथ वर् फ्रेन्ड्स एन्ड फ्यामिली हो कि जसले गर्दाखेरि कि त्यसको चाहिँ अलिकता विस्तार पनि डिजिटल निर्माण पुगोस् भनेर यति भनेर सबैजनाले यति समयसम्म बस्नुभएको सबैजनालाई पुनः धन्यवाद दिँदै स्रोत व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले फिडब्याक मिलेछ त्यो मान्छे होमवर्क गर्नुहोस् र हाम्रो टिमलाई चाहिँ यो सूचनालाई यसमा आएको चाहिँ न्युज यसको सारहरू पनि अलिकता डिस्क्रिमिनेट गर्नुहोला भन्ने अनुरोध गर्दै यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु धन्यवाद नमस्कार